नमस्ते सबैजनालाई। आज म कक्षा 10 को रिडमोर पब्लिकेसनको अप्सनल म्याथको सेट 1 सल्भ गर्न गइरहेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको बेलामा यसले मद्दत पुर्याउनेछ। लागौं पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, व्हाट इज द y इन्टरसेप्ट अफ y इक्वल्स टु sin x। सो यो y इन्टरसेप्ट बुझ्नका लागि अथवा यो y इक्वल्स टु sin x को y इन्टरसेप्ट बुझ्नका लागि पहिला y इन्टरसेप्ट भनेको के हो र x इन्टरसेप्ट भनेको के हो यसो बुझौँ पहिला। मानव कुनै एउटा स्ट्रेट लाइन छ भने यो x प्राइम x एक्सिस र यो y एक्सिस छ भने यदि स्ट्रेट लाइन AB को हामीले x इन्टरसेप्ट निकाल्नु पर्यो भने ओरिजिन देखि यो स्ट्रेट लाइनले x एक्सिसमा कुन पोइन्टमा काट्छ त्यो डिस्टेन्सलाई हामीले के भन्छौँ x इन्टरसेप्ट। सिमिलरली यो डिस्टेन्स हामीले के भन्छौँ y इन्टरसेप्ट। y एक्सिसमा कुन पोइन्टमा काटेको छ त्यो पोइन्टदेखि ओरिजिनसम्मको डिस्टेन्स हामीले के भन्न सक्छौँ y इन्टरसेप्ट। सो अब यसका लागि त अब यसको कर्भ थाहा हुनु पर्यो। y इक्वल्स टु sin x को त हामीलाई कर्भ थाहा हुनु पर्यो। सो कर्भ कस्तो हुन्छ भने y इक्वल्स टु sin x को यस्तो मैले स्क्रिनमा देखाए जस्तै यसो के गरिरहेको छ भने y एक्सिसलाई हेर त, y एक्सिसलाई यो पोइन्टमा मात्र काटेर पास भएको छ। यसरी एउटा साइन वेभ आएको छ, यो साइन फङ्सन जुन छ यसको कर्भ यसरी आएको छ, तर y एक्सिसमा यसले चाहिँ टक्क 0 मा मात्र काटेको, अथवा ओरिजिनदेखि कर्भसम्मको डिस्टेन्स पनि 0 नै भयो। अलि माथिबाट काटेको भए 1 हुन्थ्यो 2 हुन्थ्यो होला, र ठ्याक्कै ओरिजिनबाट जाँदाखेरि यसको y इन्टरसेप्टको बेर कति भयो 0। सो द y इन्टरसेप्ट एन्सर द y इन्टरसेप्ट अफ y इक्वल्स टु sin x इज 0। यसमा x इन्टरसेप्ट सोध्यो भने x एक्सिसमा कुन कुन पोइन्टमा काटेको छ, यो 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 डिफ्रेन्ट पोइन्टमा काटेको छ। सो यो पोइन्टमा काटेको छ भनेपछि यहाँदेखि यहाँसम्म कति भयो, एङ्गलमा दिएको छ, यो डिस्टेन्स भन्दा पनि एङ्गल दिएको छ, यो पाई चाहिँ एउटा x इन्टरसेप्ट कति भयो, एउटा पाई भयो। अर्को x इन्टरसेप्ट भनेको यहाँदेखि यहाँसम्म ओरिजिनदेखि यहाँसम्म कति भयो 2 पाई भयो। अर्को x इन्टरसेप्ट भनेको कति भयो त 0 देखि 3 पाईसम्म, 0 देखि 3 पाईसम्म 3 पाई भयो। सो यसरी पाई 2 पाई 3 पाई यतापट्टि माइनस पाई माइनस 2 पाई यस्तो भेल्युहरू हुन्छ। Let's move to the next question. If a polynomial f(x) is divided by x minus a, what will be its remainder भनेको छ। यसका लागि हामीले अहिले डिटेलमा डिस्कस गरौँ। पहिला यो टेबल हेर्नु त, कहिलेकाहीँ यो x माइनस a दियो भने कहिले x माइनस a नदिएर x प्लस a दिन सक्छ, कहिले x प्लस a नदिएर ax प्लस b, ax माइनस b, a प्लस bx, 2x प्लस 3, x माइनस 2, यस्ता विभिन्न केसमा हामीलाई रिमाइन्डर सोध्न सक्छ। यस्तो केसमा हामीले के गर्ने भने जुन डिभाइजर दिएको छ यो डिभाइजरलाई हामीले पहिला 0 सँग इक्वेट गर्ने। जस्तो कि x माइनस a इक्वल्स टु 0 गऱ्यो भने x को भेल्यु कति आयो a आयो, र हाम्रो रिमाइन्डर थ्योरम अनुसार यसको रिमाइन्डर के हुन्छ f a। सो यो टेबल भर्दै जाउँ पहिला। यसको रिमाइन्डर के भयो यो केसमा f a। सिमिलरली x प्लस a ले डिभाइड गऱ्यो भने म एउटा दुईटा एक्सप्लेन गर्छु, सबैलाई म डाइरेक्टली एन्सर लेख्छु। x प्लस a लाई 0 सँग इक्वेट गर्ने, x इज इक्वल्स टु माइनस a भयो। सो यसको रिमाइन्डर के हुन्छ, यसको रिमाइन्डर हुन्छ f अफ माइनस a। र रिमेम्बर यहाँ फङ्सन के दिएको छ अथवा यो पोलिनोमियल के दिएको छ त्यसका आधारमा यहाँ f a अथवा f माइनस a हुन्छ। यदि p छ भने अथवा g छ भने यहाँ ga हुन्छ, px छ भने pa हुन्छ। सो त्यस्तो कुराहरू ख्याल गर्नु होला। सिमिलरली ax प्लस b भयो भने यसको रिमाइन्डर के हुन्छ, ax प्लस b भयो भने रिमाइन्डर विल बी पहिला ax प्लस b इक्वल्स टु 0 गर्ने, x इक्वल्स टु माइनस b बाई a गर्ने, भनेपछि फङ्सन के भयो, रिमाइन्डर के भयो f माइनस b बाई a। सिमिलरली यसको के हुन्छ f b बाई a। यदि कसैले बुझेन भने यसलाई गरेर हेर्नु होला। यसको हुन्छ f माइनस a बाई b, f माइनस a बाई b, यो अर्कोपट्टि जान्छ माइनस a बाई b। सिमिलरली यसको हुन्छ f माइनस 3 बाई 2 र यसको हुन्छ f 2, x माइनस 2 कहिले नम्बरमा पनि दिन सक्छ। सो हाम्रो यसमा एन्सर चाहिँ के हुने भयो भने इफ अ पोलिनोमियल f(x) इज डिभाइडेड बाई x माइनस a, what will be its remainder भन्यो भने। सो यसरी लेख्नु, इफ अ पोलिनोमियल f(x) इज डिभाइडेड बाई x माइनस a, then f a will be the remainder. So the लेख if a polynomial f(x) is divided by x minus a, then its remainder will be f a. Similarly, next question मा जाउँ। डिफाइन कन्टिन्युटी अफ अ फङ्सन भनेको छ। कन्टिन्युटी भनेको चाहिँ फङ्सन कन्टिन्युअस हुनु हो। कन्टिन्युटी मिन्स टु बी कन्टिन्युअस,
सो कन्टिन्युअस भनेको के हो त भने अ फंक्सन इज सेड टु बी कन्टिन्युअस एट एनी पोइन्ट, कुनै पनि पोइन्टमा फंक्सन त्यति बेला कन्टिन्युअस हुन्छ जब यसको लेफ्ट ह्यान्ड लिमिट त्यो पोइन्ट पर्टिकुलर पोइन्टमा जुन x इक्वल्स टु a भन्ने पोइन्टमा फंक्सन कन्टिन्युअस हुन्छ यदि त्यो फंक्सन लेफ्ट ह्यान्ड लिमिट, त्यो पोइन्टमा लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु इक्वल हुन्छ, एट द सेम पोइन्ट आर इक्वल. Function is said to be continuous or function is said to be a continuity if its left hand limit, right hand limit and functional value at the same point are equal. एउटै पोइन्टमा लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु इक्वल भयो भने त्यस्तो फंक्सनलाई हामीले त्यो पर्टिकुलर पोइन्टमा कन्टिन्युअस अथवा कन्टिन्युटी भन्न सकिन्छ. If a matrix A is equals to 4, find the determinant of A. Matrix एउटा दिएको छ, यसको सोलुसन लेखौं. Here matrix A is equals to 4. This is just a one element. एउटा मात्र एलिमेन्ट भएको म्याट्रिक्स दिएको छ. हाम्रो एउटा मात्र एलिमेन्ट दियो भने म्याट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ, त्यसको एलिमेन्ट नै हुन्छ. सो डिटर्मिनेन्ट अफ ए ब्र्याकेटमा यस्तो लेखौं, सिम्बल यो डिटर्मिनेन्टको सिम्बल हो. डिटर्मिनेन्ट अफ ए इट इज इक्वल्स टु 4. जे एलिमेन्ट छ त्यही नै एलिमेन्ट हुन्छ यदि यो एउटा एलिमेन्ट अथवा सिंगल एलिमेन्टको केस हो भने. सिमिलरली अर्को नोट लेखौं एउटा, यदि a इक्वल्स टु -4 छ भने यसको डिटर्मिनेन्ट के हुन्छ त भन्दा डिटर्मिनेन्ट अफ ए अथवा सिम्बल यसै राख्यो भने दिस विल बी -4. एन्ड रिमेम्बर इट इज नट इक्वल्स टु के हुँदैन भने यो जस्ट +4 चाहिँ हुँदैन, यो मोडुलस होइन, यो मोडुलस होइन, यो के हो भने डिटर्मिनेन्ट हो. डिटर्मिनेन्ट पेसमा सिंगल एलिमेन्ट छ भने एउटै एलिमेन्ट जुन छ त्यही एलिमेन्ट नै के हुन्छ, डिटर्मिनेन्ट हुन्छ. रिमेम्बर इट. ओके, सो डिफाइन कोन भनेको छ, a cone is a three-dimensional solid object that has a flat base joined to a point vertex by a curved surface. यसको बारेमा डिटेलमा बुझ्नका लागि मैले एउटा कोनिक सेक्सनको टपिकको भिडियो राखेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ. र थ्री डाइमेन्सनल सोलिड अब्जेक्ट जसमा एउटा फ्ल्याट बेस हुन्छ र त्यो कर्भड सर्फेसले भर्टेक्समा जोइन गरेको हुन्छ. यो भर्टेक्स, यो फ्ल्याट बेसलाई भर्टेक्ससँग केले जोडेको हुन्छ भने कर्भड सर्फेसले जोडेको हुन्छ. What is the equation of circle whose center is 0, 0 and radius is r भनेको छ. So the equation of circle whose center is 0, 0 and radius is r is x square plus y square equals to r square. खासमा सर्कलको इक्वेसन एउटा नोट भनेर लेखौं. एउटा सर्कलको इक्वेसन खासमा के हो भने x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर. यदि सर्कलको सेन्टर h, k र रेडियस r छ भने सर्कलको सेन्टर h, k र रेडियस r छ भने त्यस्तो केसमा सर्कलको इक्वेसन के हुन्छ, x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर. तपाईले यदि यसलाई चाहिँ डिस्टेन्स फर्मुला पनि बुझ्न सक्नुहुन्छ, x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर. तर यो केसमा सेन्टर 0, 0 भनेको छ, सो h र k को ठाउँमा कति राख्नु पर्यो, 0 राख्नु पर्यो. सो इट विल बी x minus 0 को स्क्वायर प्लस y minus 0 को स्क्वायर इज इक्वल्स टु r स्क्वायर. इट विल बी x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु r square. So the equation of circle is x square plus y square is equals to r square. Express 2 cos A cos B in the sum or difference of cosine. यो 4 को a मा नभए ट्रिग्नोमेट्रीकै क्वेशन सोध्छ. सो 4 को a मा सोध्ने ट्रिग्नोमेट्रीको क्वेशनको लागि चाहिँ यसका यो डिफरेन्ट फर्मुला जुन ट्रान्सफर्मेसनको फर्मुलाहरु छ ट्रिग्नोमेट्रीको, यो फर्मुलाहरु सबै पढ्नु होला. जस्तो कि sin c plus sin d भनेको 2 sin c plus d by 2 cos c minus d by 2, sin c minus sin d भनेको 2 cos c plus d by 2 sin c minus d by 2, cos c plus cos d भनेको 2 cos c plus d by 2 cos c minus d by 2, cos c minus cos d भनेको 2 sin d plus c by 2 sin d minus c by 2. यसलाई सम्झिनको लागि साइको sin जोड्दाखेरि साइको, साइनलाई घटाउँदाखेरि कोसाइ, हैन, अगाडि c plus d by 2 पछाडि c minus d by 2 सबैमा त्यही छ. यसमा को र यसमा साइ को र यसमा साइ. सो sin c plus sin d साइको 2 साइको, sin c minus sin d 2 कोसाइ, cos c plus cos d 2 को cos c minus cos d 2 साइ. रिमेम्बर इट इन दिस वे. c plus d by 2 अगाडि, c minus d by 2 पछाडि. तर लास्टको लागि चाहिँ डेन्जर भनेर याद गर्नु होला. डेन्जरमा d अगाडि, लास्टको लागि डेन्जरमा d अगाडि, यसमा साइ छ. सो डेन्जरमा d अगाडि भइसकेपछि साइमा के हुने भयो, d plus c by 2 d minus c by 2. र यसैगरी यसमा यो पनि फर्मुला सम्झन सक्छ. जस्तो यो केसमा 2 cos a cos b भनेको यो प्रोडक्ट टु सम अर डिफरेन्स वाला क्वेशन हो. जुन यो प्रोडक्ट छ, यो प्रोडक्ट चाहिँ पछि सम अर डिफरेन्समा चेन्ज भइरहेछ. र यसमा के भइरहेछ, सम अथवा डिफरेन्स चाहिँ प्रोडक्टमा चेन्ज भइरहेको छ. सो 2 sin a cos b अथवा साइको चाहिँ के हुन्छ भने sin a plus b र sin a minus b को सममा चेन्ज भइरहेछ. सुरुमा सम, त्यसपछि डिफरेन्स, सम अनि डिफरेन्स, र लास्टको चाहिँ डेन्जर याद गर्नु होला. सो 2 sin a cos b भनेको साइको भनेको sin a plus b र sin a minus b लाई जोड्यो. कोसाइ भनेको sin a plus b र sin a minus b लाई घटायो. 2 cos a cos b भन्यो भने cos a plus b र cos a minus b लाई जोड्यो. 2 sin a sin b भन्यो भने cos a minus b र cos a plus b लाई घटायो. तर यसमा चाहिँ याद गर्नु होला, यसमा चाहिँ माइनस चाहिँ अगाडि छ.
सो cos A minus B minus cos A plus B. सो हाम्रो पर्टिकुलर क्वेसनको सोल्युसन के भयो भने यो अघिको क्वेसनको सोल्युसन के भयो भने द एक्सप्रेस 2 cos A cos B इन द सम अर डिफरेन्स अफ कोसाइन भयो भने 2 cos A cos B इज इक्वल्स टु के हुने भयो cos A plus B plus cos A minus B. So this is the solution. So next question जाउँ हामी. If sec A is equals to cos sec A, what is the acute angle of A? यो तिम्रो सोल्युसन अफ ट्रिगोनोमेट्रिक इक्वेसन भन्ने टपिकको क्वेसन हो. यो 4A र 4B मा जहिले पनि ट्रिगोनोमेट्रिक इक्वेसन सोध्छ. यो क्वेसनलाई सल्भ गरौँ. sec A is equals to cos sec A छ. Here sec A is equals to cos sec A. यो sec र cos sec भनेको चाहिँ कम्प्लिमेन्ट्री रेसियो जुन. जस्तो कि फर एक्जाम्पल हामीसँग के छ sin 90 डिग्री माइनस A भनेको cos A छ. tan 90 डिग्री माइनस A भनेको cot A छ. cot A. Similarly, sec 90 डिग्री माइनस A भनेको cos sec A छ. सो यस्तो केसमा यदि हामीसँग यस्तो कम्प्लिमेन्ट्री रेसियोज आयो भने उल्टो पनि हुन्छ है. जस्तो cos 90 डिग्री माइनस A भनेको sin A पनि हुन्छ. सिमिलर गोज फर अदर्स अल्सो. यदि यस्तो कम्प्लिमेन्ट्री रेसियोहरू दिएको छ भने र नर्मली 1 मार्क्समा यस्तो क्वेसनहरू सोध्छ भने यसलाई कम्प्लिमेन्ट्री रेसियो नै बाट नै सल्भ गर्नु. यो एक्युट एंगल भ्यालु भनेको छ अथवा एउटा मात्र भ्यालु निकाल्नु पर्ने छ हामीलाई. एक्युट एंगलमा यसको एउटा भ्यालु कहिलेकाहीँ एक्युट एंगलमा ठुलो भ्यालुहरू पनि आउन सक्छ. तर यो पर्टिकुलर केसमा चाहिँ यहाँ एंगल पनि A मात्रै दिएको भएर यसको एउटा मात्रै भ्यालु आउँछ. सो sec A इज इक्वल्स टु cos A लाई हामीले मैले भर्खरै के बनाएको छु sec 90 माइनस A भनेको त cos A छ. सो sec A इज इक्वल्स टु वी क्यान राइट हियर sec A इज इक्वल्स टु sec 90 डिग्री माइनस A. sec 90 डिग्री माइनस A. sec 90 डिग्री माइनस A भनेको cos A हुन्छ भने cos A को ठाउँमा मैले आई क्यान रिप्लेस विथ sec 90 डिग्री माइनस A. सो इट विल बी sec 90 डिग्री माइनस A. यो sec र sec जुन छ यसलाई चाहिँ क्यान्सल चाहिँ नगर्नु होला. यसरी काटेर चाहिँ नदेखाउनु होला. त्यसलाई इन्भर्स गरेको खासमा. सो A इज इक्वल्स टु वी क्यान राइट हियर A इज इक्वल्स टु 90 डिग्री माइनस A. A इज इक्वल्स टु 90 डिग्री माइनस A. तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भने यो एंगल कम्पेयर गरेको भनेर बुझ्न सकिन्छ. यो माइनस यसलाई यतापट्टि ल्यायो भने A plus A is equals to 90 degree भयो. You add these two will be 2A will equals to 90 degree and A is equals to 90 degree divided by 2. 90 degree divided by 2, this is equals to 45 degree or A is equals to 45 degree. Therefore, the value of A is equals to 45 degree. Next question जाउँ. State the condition of perpendicularity in scalar product of two vectors भनेको छ. दुईवटा भेक्टर छ भने त्यो दुईवटा भेक्टरको बीचको यदि एंगल थीटा छ भने यसले A भेक्टर र यदि B भेक्टर छ भने हामीसँग एउटा फर्मुला छ A भेक्टर डट B भेक्टर इज इक्वल्स टु A भेक्टरको म्याग्निट्युड B भेक्टरको म्याग्निट्युड र cos थीटा. तर यो परपेन्डिकुलर भयो भने त दुईटाको बीचको एंगल त 90 डिग्री हुन्छ. सो cos 90 डिग्री हुने भयो. A भेक्टरको म्याग्निट्युड B भेक्टरको म्याग्निट्युड cos 90 डिग्री. cos 90 डिग्री. तर cos 90 डिग्री भनेको हामीसँग कति भ्यालु छ cos 90 डिग्री भनेको त 0 छ. So this is equals to 0. So the condition of perpendicularity in scalar product of two vectors is the dot product is 0 or the scalar product is 0. Let's answer लेखौं. If A vector and B vector are any two vectors then the condition of perpendicularity is A vector dot B vector is equals to 0. यसरी पनि लेख्न सकिन्छ. अथवा यसलाई कसरी पनि लेख्न सकिन्छ भने डाइरेक्टली द कन्डिसन अफ परपेन्डिकुलरिटी इन स्केलर प्रोडक्ट अफ टू भेक्टर्स इज द स्केलर प्रोडक्ट इज 0 भनेर लेख्न सकिन्छ. द कन्डिसन अफ परपेन्डिकुलरिटी इन स्केलर प्रोडक्ट अफ टू भेक्टर्स इज स्केलर प्रोडक्ट इज 0 भनेर लेख्न सकिन्छ. स्केलर प्रोडक्ट इज 0. You can write in this way also. So यो क्वेसन नम्बर 5A मा जहिले पनि भेक्टरकै क्वेसन सोध्छ. 1 मार्क्सको क्वेसन. बी भेरी केयरफुल. क्वेसन नम्बर 5B मा ट्रान्सफर्मेसनको क्वेसन सोध्छ. ट्रान्सफर्मेसन भनेको कहिलेकाहीँ तपाईको इन्भर्सन ट्रान्सफर्मेसन, म्याट्रिक्स ट्रान्सफर्मेसन र कम्बाइन ट्रान्सफर्मेसन. हामीसँग तीनवटा ट्रान्सफर्मेसन पढ्नुपर्छ हामीले. यो तीनवटा ट्रान्सफर्मेसनबाट जुनसुकै क्वेसन सोध्न सक्छ र नर्मल्ली यसमा चाहिँ सबै सेटहरुमा इन्भर्सन ट्रान्सफर्मेसनबाट क्वेसन राखेको देखेको छु मैले. र सोध्न पनि यसबाटै सोध्न सक्छ. बी भेरी केयरफुल. वेयर इज द इन्भर्स अफ P इफ P इज आउटसाइड द सर्कल अफ इन्भर्सन भनेको छ. यो इन्भर्सन ट्रान्सफर्मेसनमा यो मैले इन्भर्सन ट्रान्सफर्मेसनको भिडियो राखेको छु युट्युबमा. यहाँ गएर हेर्न पनि सक्नुहुन्छ. तर यसलाई समराइज गर्नुपर्दा यो क्वेसनको एन्सरका लागि
यो सर्कल छ भने सर्कलको बाहिरपट्टि p भन्ने पोइन्ट छ भने यसको इन्भर्सन ट्रान्सफर्मेसन जुन p प्राइम भन्ने इमेज छ यो p प्राइम भन्ने इमेज चाहिँ भित्रपट्टि बनेको छ हेर्नु त यदि p भित्र सर्कलको भित्र छ भने p प्राइम बाहिरपट्टि बनेको छ यदि सर्कमफरेन्समा छ भने p र p प्राइम दुईटै के हुन्छ एउटै पोइन्टमा बन्छ अथवा सर्कमफरेन्समा बन्छ सो हाम्रो क्वेसनको एन्सर के हुनुभयो वेयर इज द इन्भर्स अफ p इफ p इज आउटसाइड द सर्कल अफ इन्भर्सन भन्यो भने यसको एन्सर के लेख्नु पर्यो if p is outside the circle of inversion the inverse of p is inside the circle inside the circle of inversion if p is outside the circle of inversion then inverse of p भनेर ब्र्याकेटमा p प्राइम यो यसो डट डट नछोड्नु होला मैले यो समय बचाउनको लागि यसरी लेखेको इन्भर्स अफ p प्राइम is inside the circle of inversion inside the circle of inversion बाहिर भन्दा भित्र भित्र हुँदा बाहिर र सर्कमफरेन्समा हुँदा त्यही एउटै पोइन्ट भयो सो ग्रुप ए को क्वेसन्सहरु भयो यो ग्रुप बी का क्वेसन्सहरु डिस्कस गरौँ ग्रुप बी को क्वेसनमा 6 एबीसी मा हाम्रो सबै अल्जेब्राको क्वेसन आउँछ त्यसमा फंक्सन पोलिनोमियल सिक्वेन्स एन्ड सिरिज लिनियर प्रोग्रामिङ क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफ यो मध्ये जुनसुकै क्वेसन्सहरु सोध्न सक्छ सो यो क्वेसनलाई सल्भ गरौँ यसमा हामीसँग एउटा पोलिनोमियल छ यो पोलिनोमियललाई x + 2 ले डिभाइड गर्दा यसको रिमाइन्डर 4 हुन्छ रिमाइन्डर 4 हुन्छ भने यसको k को भ्यालु रिमाइन्डर थ्योरम युज गरेर निकाल भनेको छ सो सुरुमा जुन पोलिनोमियल दिएको छ यसलाई चाहिँ हामीले fx सपोज गरौँ लेट fx इज इक्वल्स टु अथवा px भनेर सपोज गर्न सकिन्छ x³ - kx² - 14x + 10 यसलाई हामीले fx भनेर सपोज गरौँ अनि यो जुन डिभाइजर छ यो डिभाइजरलाई चाहिँ हामीले x + 2 जुन छ यसलाई हामीले x + 2 0 पनि गर्न सक्छौं x + 2 0 गरेर पनि गर्न सक्छौं अथवा यसलाई हामीले x + 2 लाई चाहिँ x - a सँग कम्पेयर गरेर पनि गर्न सकिन्छ सो कम्पेयरिङ x + 2 विथ डिभाइजर छ त्यसलाई चाहिँ x - a सँग कम्पेयर गर्नु छ कम्पेयरिङ x + 2 विथ x - a x + 2 with x - a we get a is equals to -2 we get a is equals to -2 याद गर्नु होला कसरी कम्पेयर गर्दाखेरि नि त x + 2 र x - a कम्पेयर गरौँ x र x काटिन्छ सो 2 is equals to -a भयो -2 is equals to a भयो सो in this way the value of a is -2 यदि a को भ्यालु -2 भयो भने हामीलाई रिमाइन्डर थ्योरमले के भन्छ भने by using remainder theorem remainder r is equals to f a remainder r is equals to f a remainder r is equals to f a तर हामीसँग रिमाइन्डर कति दिएको छ त क्वेशनले हामीलाई रिमाइन्डर दिएको छ 4 सो 4 is equals to रिमाइन्डर 4 दिएको छ सो 4 is equals to f a भनेको हामीसँग कति छ -2 छ त्यसलाई फर्दर सिम्प्लिफाई गरौँ 4 is equals to f -2 भने कसरी लेख्ने भने -2 लाई कहाँ राख्ने f को x मा लगेर राख्ने सो f को x मा राख्दा यो will be -2 को क्यूब minus k into -2 को square minus 13 into -2 plus 10. So further it will be 4 is equals to -8 minus, be very careful while solving it with calculator, k into 4 plus 26 plus 10. So this will be 4 is equals to -8 minus 4k plus 36. And further simplify गरौँ थोड़ी साइड में लिएर सबैलाई ल्याउँ 4 plus 4k लाई त ल्याउँ सबैलाई 4 आउँछ लगाउँ 4k is equals to -8 plus 36 minus 4. So it will be 4k is equals to -8 minus 4 is -12. So 34 you can do with the calculator also. 36 minus 12 is 24 and k is equals to 24 divided by 4. The value of k is 6. Therefore the value of k is 6. Therefore the value of k is 6. So let's move to the next question. If the nth term of the series is 6 को a b c मा algebra बाट जुनसुकै टपिक बाट क्वेशन सुन्नु सक्छ so be very careful पढ्दाखेरि if the nth term of the series 80 plus 70 plus 60 plus ... is 0 find the value of n भनेको छ nth term दिएको छ र n को भ्यालु निकाल भनेको छ so how to solve it let's solve it the nth term of the series भनेको tn दिएको छ पहिला सुरुमा दिएको सिरिज हेर त यो दिएको जुन सिरिज छ यसमा चाहिँ यहाँ प्लस प्लस सेपरेट गरेको छ सो यो सिरिज भयो कमाले सेपरेट गरेको भयो यो सिक्वेन्स हुन्थ्यो सो यो सिरिज जुन छ यो सिरिजमा
भएका टर्महरूको nth टर्म भनेको 0 छ। पहिला यो सिरिज चाहिँ अर्थमेटिक सिरिज हो कि जेमेट्रिक सिरिज पत्ता लगाउँ। यसको फर्स्ट टर्म छ 80, सेकेन्ड टर्म छ 70 र थर्ड टर्म छ 60 र डट डट डट। यसमा के भइरहेछ, एउटा कन्स्ट्यान्ट डिफरेन्सले यो घटिरहेको छ। कन्स्ट्यान्ट डिफरेन्सले बढ्छ अथवा घट्छ भने त्यस्तो सिक्वेन्सलाई हामीले के भन्छौँ, अर्थमेटिक सिरिज, अर्थमेटिक सिरिज भन्छौँ। र जस्तो कि फर इक्जाम्पल 10, 100, 1000, 10,000 यसरी बढिरहेको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ, जियोमेट्रिक सिरिज भन्छौँ। किन जियोमेट्रिक सिरिज भन्छौँ भने एउटै कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई हुँदै गइरहेछ अथवा डिभाइड हुँदै गइरहेछ भने त्यस्तो सिरिजलाई वी से जियोमेट्रिक सिरिज। तर यो केसमा हाम्रो के भइरहेछ, कन्स्ट्यान्ट टर्मले घटिरहेछ, सो इट इज अर्थमेटिक सिरिज। सो गिभन सिरिज इज अर्थमेटिक सिरिज। गिभन सिरिज इज कति छ हेरौँ त, 80 प्लस 70 प्लस 60 प्लस डट डट डट, which is an arithmetic series, which is an arithmetic series, which is an arithmetic series. So arithmetic series भइसकेपछि arithmetic series की फर्मुला सम्झिनु पर्यो। यसमा nth टर्मको कुरा गरेको छ, सो nth टर्मको फर्मुला त सबैलाई थाहा छ होला, nth टर्म भनेको tn is equals to a plus n minus 1 into d। त त्यसका लागि यो सिरिजबाट हामीले, सो यसमा फर्स्ट टर्म a is equals to कति छ हामीसँग, फर्स्ट टर्म a is equals to 80, common difference d is equals to 70 minus 80, common difference d is equals to 70 minus 80 अथवा t2 minus t1 पनि लेख्न सकिन्छ। जुनसुकै टर्महरू घटाउँदा पनि भयो, तर पछाडिको टर्मबाट अगाडिको टर्महरू हुन्छ। 60 minus 70 पनि गर्न सकिन्छ। यो d भनेको कति भयो, -10 भयो। र यसमा nth टर्म कति दिएको छ हेरौँ त, nth टर्म tn is equals to 0 दिएको छ। nth टर्म tn कति दिएको छ, 0 दिएको छ। निकाल्न भनेको छ कि फाइन्ड द भ्यालु अफ n भनेको छ, n इज इक्वल्स टु वाट। नाउ हामीसँग फर्मुला के छ भने tn को फर्मुला छ tn इज इक्वल्स टु a प्लस n माइनस 1 इन्टु d। द भ्यालु अफ tn इज 0 here, so replace it with 0. a is 80 plus n minus 1 into the value of d is minus 10. The value of d is minus 10. So 0 is equals to 80 प्यार हो। पहिला एकचोटि यो प्लस र माइनसले मल्टिप्लाई गर, यसमा कन्फ्युजन हुनसक्छ, सिधै पनि गरिदिन सकिन्छ, तर कन्फ्युजन हुनसक्छ। सो मैले के गर्छु, पहिला साइनलाई मात्र मल्टिप्लाई गरौँ। प्लस इन्टु माइनस, इट विल बी माइनस n minus 1 into 10. Now let's multiply the number also. 0 is equals to 80 minus 10n, 10 into n, 10n, minus minus it will be plus 1 into 10, it is 10. So 80 plus 90 it is 80 plus 90, sorry, 80 plus 10 is 90, 90 minus 10n. If I shift this 10n on the other side, it will be 10n is equals to 90. So n is equals to 90 divided by 10. So this is equals to 9. n is equals to 9. Therefore, the value of n is 9. Therefore, the value of n is 9. Value of n is 9. So remember it. So let's move to the next question. Find the inequality that represents the shaded region in the given figure. यो लिनियर प्रोग्रामिङको क्वेसन हो। यसमा एउटा ग्राफ दिएर यसको इनिक्वालिटी के हुन्छ सोधेको छ। सो यसमा ग्राफमा इनिक्वालिटी, ग्राफ दिएर इनिक्वालिटी निकाल्नु पर्यो भने पहिला के गर्ने भने यो बाउन्ड्री लाइन जुन छ, यो बाउन्ड्री लाइन, योभन्दा तलपट्टिको रिजन हामीले हाफ प्लेन भन्छौँ भने यो जुन डार्क लाइनले रिप्रेजेन्ट गरेको छ, दिस इज द बाउन्ड्री लाइन। योभन्दा माथि छुट्टै प्लेन छ, योभन्दा तलपट्टि हाफ प्लेन छ। सो बाउन्ड्री लाइन पास गर्ने पोइन्ट्सहरू निकाल्यो भने हामीसँग दुईटा पोइन्ट्स भयो भने हामीले यसको इक्वेसन निकाल्न सजिलो हुन्छ। कहिलेकाहीँ यसमा पोइन्ट्सहरू नदिन पनि सक्छ, ग्राफबाट हामीले पोइन्टहरू आफै थाहा पाउनुपर्छ। ग्राफ हेरेर यो केसमा त क्लियरली स्टेट गरेको छ, यसमा बी र ए को हामीलाई भेल्यु दिएको छ। ए को कोअर्डिनेट दिएको छ 0,5 र बी को कोअर्डिनेट दिएको छ 3,0। सो ए को भेल्यु 0,5 र बी को भेल्यु 3,0 हामीलाई यसरी दियो भने हामीसँग दुईवटा पोइन्ट छ। सो दुईवटा पोइन्टलाई एउटालाई x1y1 मानौँ र अर्कोलाई x2y2 मानौँ। सो दुईटा पोइन्ट भइसकेपछि हामीले 2 पोइन्ट फर्म युज गरेर पहिला यसको इक्वेसन निकाल्ने। वी हेभ 2 पोइन्ट्स, अर यु क्यान युज द डबल इन्टरसेप्ट फर्म अल्सो। एक्स इन्टरसेप्टमा यसको हेरौँ त, एक्स इन्टरसेप्ट यसको कति छ 3 छ र वाइ इन्टरसेप्ट यसको कति छ 5 छ। सो डबल इन्टरसेप्ट फर्म युज गरेर x बाई a प्लस y बाई b इक्वल्स टु 1 युज गरेर यु क्यान फाइन्ड द इक्वेसन। कि त डबल इन्टरसेप्ट युज गर्नु कि त 2 पोइन्ट फर्म युज गर्नु। म त 2 पोइन्ट फर्म युज गरेर गर्न सजिलो लाग्छ, म त्यसबाट गरिदिन्छु। सो लेट एउटा पोइन्टलाई a 0,5 लाई हामीले x1, y1 सपोज गरौँ। लेट a 0,5 इज इक्वल्स टु x1, y1 and b 3,0 is equals to x2, y2. x2, y2.
यसमा हामीले अब बाई युजिङ 2 पोइन्ट फर्म हामीले सुरुमा यसको इक्वेसन निकाल्छौँ, त्यो इक्वेसनलाई पछि इनइक्वालिटीमा चेन्ज गर्छौँ। सो बाई युजिङ 2 पोइन्ट फर्म अफ इक्वेसन अफ स्ट्रेट लाइन 2 पोइन्ट फर्म अफ equation of straight line by using 2-point form of equation of straight line. The equation of straight line को 2-point form के छ भने y minus y1 is equals to y2 minus y1 upon x2 minus x1 times x minus x1. So the value of y1 is, replace the value, y minus y1 is 5. This is equals to y2 is 0 minus 5 divided by x2 is 3 minus 0, x minus x1 is again 0. So simplify it further, it will be y minus 5 is equals to minus 5 upon 3 times x. Do the cross multiplication, it will be 3 times y minus 5 is equals to minus 5x. Further it will be 3y minus 15 is equals to minus 5x. 5x यता शिफ्ट गर्नु होला, 5x plus 3y is equals to 15. 5x plus 3y is equals to 15. यो भयो यसको बाउन्ड्री लाइन अथवा इक्वेसन भयो। अब यो इक्वेसनलाई हामीले के गर्ने भने यसको इनइक्वालिटीमा चेन्ज गर्ने। सो हाउ टु चेन्ज द इनइक्वालिटी, इक्वेसन इन्टु इनइक्वालिटी? पहिला के गर्ने भने यसले जुन कभर गरेको रिजन छ, एउटा कुनै एउटा पोइन्ट, यसले जुन टर्न भएको पोइन्ट छ, जुन एरिया यसले कभर गरेको छ, त्यसमा एउटा पोइन्ट 0,0 पनि पर्छ। यताको कुनै एउटा पोइन्ट लिनु, यसले कभर गरेको रिजनको कुनै एउटा पोइन्ट, जस्तो 0,0, 0,3, 1,0 जे पनि लिन सकिन्छ। तर मैले यो केसमा 0,0 लिन्छु। टेकिङ टेस्ट पोइन्ट 0,0, टेकिङ टेस्टिङ पोइन्ट 0,0। यो टेस्टिङ पोइन्ट 0,0 लिन सकिन्छ भने यसको लेफ्टमा मात्र राख्नु, पहिला लेफ्टमा राख्नु। जस्तो 5 into 0 plus 3 into 0, 5 into 0 plus 3 into 0 भनेको यो हेरौँ है त, यो भनेको चाहिँ 0 plus 0, दिस इज इक्वल्स टु 0। यो भनेको त के हो हेर्नु त, यो 0 भनेको त हामीसँग 15 छ होइन, सो 15 भन्दा सानो हो, इट इज लेस देन 15 होइन। सो 0 भनेको 15 भन्दा सानो भयो भने, 0 भनेको 15 भन्दा सानो छ, तर 1 र 2 बाट यसलाई कम्पेयर गर्यो भने, 1 र 2 बाट यसलाई कम्पेयर गर्यो भने हामीले के भन्न सकिन्छ, 5x plus 3y इज लेस अर इक्वल्स टु, यसमा इक्वल्स टु आएको छ, यसमा लेस देन छ। सो 5x plus 3y इज लेस अर इक्वल टु 15। यो 0 चाहिँ 15 भन्दै सानोसँग हामीले किन कम्पेयर गर्यो भने, हाम्रो इक्वेसनमा जे छ त्यही राइटको कन्स्ट्यान्टसँग चाहिँ कम्पेयर गर्ने। यदि यो -15 हुन्थ्यो भने हामीले ग्रेटर देन -15 लेख्नु पर्थ्यो। सो फ्रम 1 and 2 वी क्यान राइट therefore the, अथवा डाइरेक्टली लेख्न द, therefore the inequality, therefore the inequality of the given graph is, the inequality that represents the shaded region, that represents the shaded region in the figure, that represents the shaded region in figure, that represents the shaded region is, shaded region in figure is, in figure is 5x plus 3y less or equals to 15। एउटामा इक्वल्स टु छ, अर्कोमा लेस देन छ। सो दुईटा कम्बाइन गर्दा 5x plus 3y is less or equals to 15। सो दिस इज योर एन्सर। फ्रम 1 and 2 पनि लेख्न सकिन्छ, फ्रम 1 and 2 लेखेर 5x plus 3y is less or equals to 15 पनि लेख्न सकिन्छ। Let's move to the next question. If matrix A is equals to 2, 3, -3, -5, then find A inverse भनेको छ। यो म्याट्रिक्सको 7A र B मा जहिले पनि म्याट्रिक्सको क्वेसन छ, सो बी भेरी केयरफुल while solving the questions। म्याट्रिक्सको क्वेसन कहिले पनि नबिगार्नु। इन्भर्स निकाल्न सोधेको छ, इन्भर्सको फर्मुला हुन्छ हामीसँग 1 by determinant of A into adjoint of A, 1 by determinant of A into adjoint of A। पहिला determinant of A निकाल्ने, त्यसपछि adjoint of A निकाल्ने र दुईटैलाई सँगै राखेर त्यसको इन्भर्सको भ्यालु निकाल्ने। So here A is equals to, हामीसँग के छ पहिला गिभन लेखौँ। here A is equals to 2, 3, -3 अनि -5, 2, 3, -3 अनि -5। so determinant of A निकाल पहिला। determinant of A is equals to, कसरी निकाल्ने, यो दुईटालाई मल्टिप्लाई गर्ने, दुईटालाई मल्टिप्लाई गर्ने, यो दुईटालाई फेरि मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर सबट्र्याक्ट गर्यो भने हामीसँग के आउँछ, डिटर्मिनेन्ट आउँछ। सो डिटर्मिनेन्ट अफ A is equals to 2 into -5 minus -3 into 3। So 2 into -5 is -10, minus plus 3, 3 is a 9. So -10 plus 9 is -1. So determinant of A आयो। Similarly, यसको adjoint of A निकालौँ। adjoint of A कसरी निकाल्ने, adjoint निकाल्न, adjoint of A यसलाई कसरी निकाल्ने, फर्स्ट डायगोनलको एलिमेन्टलाई इन्टरचेन्ज गर्ने, सेकेन्ड डायगोनलको एलिमेन्टको साइन चेन्ज गर्ने। सो -5 र 2 इन्टरचेन्ज गर्यो, सेकेन्ड डायगोनलको एलिमेन्टलाई के गर्यो, साइन चेन्ज गर्यो। 3 छ -3 भयो, -3 छ
+3 भयो। फर्स्टकोलाई हामीले इन्टरचेन्ज मात्र गर्यो, फर्स्टको एलिमेन्टलाई इन्टरचेन्ज मात्र गर्यो, सेकेन्ड डायगोनललाई के गर्यो साइन चेन्ज गर्यो -3 र 3। सो फर्दर यसलाई सिम्प्लिफाई अब यहाँ है हामीसँग एडजोइन्ट पनि आयो डिटर्मिनेन्ट पनि आयो। सो A इन्भर्स नाउ A इन्भर्स इज इक्वल्स टु फर्मुला के छ 1 बाई डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A, 1 by determinant of A into adjoint of A. Further it will be just the value, the determinant of A is -1 and the adjoint of A is -5 -3 3 and 2. Now multiply all the elements. So 1 upon -1 भनेको -1 भइहाल्यो, -5 -3 3 अनि 2. So सबैलाई मल्टिप्लाई गरौँ, it will be -5 -1 into -5 it is 5, -1 into -3 it is 3, -1 into 3 is -3, -1 into 2 is -2. So the value of inverse of A, or you can say A inverse, therefore A inverse is equals to 5 3 -3 र -2. And remember कहिले काहीँ हामीलाई A दिएर A इन्भर्स निकाल्न भन्छ भने कहिले A इन्भर्स दिएर A निकाल्न भन्छ, फर्मुला एउटै नै हो। A निकाल्न भन्यो भने A is equals to 1 by determinant of A inverse into adjoint of A inverse, यो फर्मुला लगाउनु। A इन्भर्स दिएर A निकाल्न भन्यो भने यो फर्मुला लगाएर गर्नु। So let's move to the next question. 7 को B मा यसमा हामीलाई डिटर्मिनेन्ट सँग रिलेट गरेर क्वेशन सोधेको छ। इफ मैट्रिक्स P is equals to 2x minus 6 3 4 and determinant P is 10, then find the value of x भनेको छ। So matrix P is given, so let's write here given के दिएको छ, matrix P is equals to, here matrix P is equals to 2x minus 6 3 अनि 4 दिएको छ। So determinant of P कति दिएको छ, determinant of P अथवा simply you can write the determinant sign NP, determinant of P and you can write here in this way also, this is equals to 10 दिएको छ। So determinant of P 10 दिएको छ भने we have to find the value of x. So determinant को फर्मुला के छ भने 2x into 4 minus 3 into minus 6 is equals to 10. 2x into 4 it is 8x plus 3 6 18, it is equals to 10. So 8x is equals to 10 minus 18, 8x is equals to minus 8, x is equals to minus 8 by 8 and this is equals to minus 1. X is equals to minus 1. Therefore x is equals to minus 1 भनेर लेख्नु होला। यसलाई चेक पनि गर्न सकिन्छ, x को भ्यालु त्यहाँ -1 राख्नु। So यो -2 हुनु भयो, -2 into 4 it will be -8 minus 3 into -6 कति भयो, -8 plus 18 भयो। So -8 plus 18 कति हुन्छ, 10 हुन्छ। So answer is correct हैन। एन्सरमा टाइम सकिसकेपछि अथवा एक्जाममा सकिसकेपछि एकपल्ट चेक गर्न चाहिँ नबिर्सिनु। यो क्वेशनमा कहिलेकाहीँ डिटर्मिनेन्टसँग रिलेट गरेर कहिलेकाहीँ इफ द म्याट्रिक्स इज अ सिंगुलर म्याट्रिक्स भन्न सक्छ। सिंगुलर म्याट्रिक्स भनेको डिटर्मिनेन्ट 0 भएको म्याट्रिक्स, याद गर्नु होला। कहिलेकाहीँ सिंगुलर म्याट्रिक्स भनेर सोध्यो भने डिटर्मिनेन्ट 0 गरेर गर्नु होला। यो क्वेशन 8A र 8B मा हाम्रो कोअर्डिनेट जियोमेट्रीबाट सोध्छ। कोअर्डिनेट जियोमेट्री भनेको सर्कल, एंगल बिट्विन टु लाइन, पेयर अफ स्ट्रेट लाइन र कोनिक सेक्सन। कोनिक सेक्सनबाट नर्मली 2 मार्क्सको क्वेशनहरु त्यति सोध्दैन, तर पेयर अफ स्ट्रेट लाइन, सर्कल र एंगल बिट्विन टु लाइनबाट सोध्न सक्छ। सो यसमा चाहिँ यो पेयर अफ स्ट्रेट लाइनको क्वेशन हो। यसमा डिग्री 2 छ र एउटा xy वाला टर्म पनि छ। सो इट इज होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री। यसलाई सल्भ गरौँ। यसको सेपरेट इक्वेसन, एउटा लाइनले यो जुन इक्वेसन छ यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ। यो दुईटा लाइन यसको इक्वेसन र यसको इक्वेसन के हुन्छ निकाला भनेको छ। एन्ड रिमेम्बर अलवेज जहिले पनि सेपरेट इक्वेसन निकाल्नका लागि हामीले गर्ने के हो भने हामीले फ्याक्टराइजेसन गर्ने हो। फ्याक्टराइजेसन गरेर यसको फ्याक्टराइजेसन गर्ने डिफ्रेन्ट टेक्निक होला, कहिले ट्रिगोनोमेट्रिक रेशियो सहितको आउला, कहिले के आउला, तर गर्ने टार्गेट भनेको के हो, यसो उसो गरेर जे गरे पनि गर्ने के हो भने फ्याक्टराइजेसन हो। यदि फ्याक्टराइजेसन राम्रोसँग आउँदैन भने क्लास 9 को फ्याक्टराइजेसन राम्रोसँग एकपटक अभ्यास गर्नु होला। यसमा सल्युसन गिवन इक्वेसन के छ हेरौँ। गिवन इक्वेसन इज x स्क्वायर माइनस 3xy प्लस 2y स्क्वायर इज इक्वल्स टु 0 दिएको छ। यसलाई मिड टर्म ब्रेक गरौँ। तीनवटा टर्म दिएको छ, यो क्वाड्रेटिक फर्ममा छ। ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 को फर्ममा छ। x स्क्वायर छ अनि x छ नि त हैन। सो यो चाहिँ क्वाड्रेटिक फर्ममा छ। यसलाई हामीले मिड टर्म ब्रेक गर्न सक्छौं। सो x स्क्वायर माइनस 2 प्लस 1 xy प्लस 2y स्क्वायर इक्वल्स टु 0। यदि कसैले यो 2 प्लस 1 बुझेन भने 2 प्लस 1 कसरी आयो भनेर बुझेन भने मैले एक्सप्लेन गर्छु।
यसको सुरुको नम्बर यो अगाडिको नम्बर र यो लास्टको कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्ने 1 2 2 भइहाल्यो। 2 को फ्याक्टरहरू हुन्छ एउटा 1 into 2, सो 1 into 2 बाहेक अरू फ्याक्टर त 2 into 1 त रिपिट भइहाल्यो। सो हामीले के चुज गर्ने भने एउटा यस्तो नम्बर चुज गर्ने बिचमा 3 लाई ब्रेक गर्नको लागि, सो द्याट जोड्दाखेरि हैन जोड्दाखेरि चाहिँ 3 आओस् र मल्टिप्लाई गर्दा चाहिँ 2 आओस्। मल्टिप्लाई गर्दा 2 हुने भइहाल्यो र जोड्दाखेरि 3 हुने भनेको यही मात्रै भयो। सो 1 into 2, so further it will be x square minus 2xy minus xy plus 2y square is equals to 0. So like अब कमन लिउँ दुईटा टर्ममा, दुईटा टर्ममा कमन के आउँछ x minus 2y minus यो दुईटाबाट कमन के आउँछ y कमन x minus 2y is equals to 0. So x minus 2y दुईटाबाट कमन आयो, x minus 2y x minus y is equals to 0. either यो 0 हुन्छ or यो 0, either x minus 2y is equals to 0 or x minus y is equals to 0. So these are the required equations. Therefore the separate equation of the line or the required equations are, therefore the required separate equations are x minus 2y is equals to 0 and x minus y is equals to 0. So हामीसँग दुईटा इक्वेसन आयो। यसमा आइदर किन गरेको भने दुईटा टर्मको प्रोडक्ट चाहिँ 0 कति बेला हुन्छ, कि त यो 0 भयो भने हुन्छ, कि त यो 0 भयो भने। हामीसँग दुईटैको भेल्यु, एउटाको भेल्यु 1 र अर्को भेल्यु 0 पनि हुन सक्छ। न सो आइदर यो 0 भयो भने अर यो 0 भयो भने। सो द रिक्वायर्ड इक्वेसन्सहरु एउटाको इक्वेसन x minus 2y बराबर 0 भयो र अर्कोको इक्वेसन x minus y बराबर 0 भयो। Let's move to the next question. Find the equation of circle having the center 3, 0 and radius 5 units भनेको छ। सर्कलको सेन्टर दियो र रेडियस दियो भने अघि हामीले भेरी सर्ट क्वेशन्स गर्दा पनि डिस्कस गरेको थियो। यसमा फर्मुला छ हामीसँग, सर्कलको सेन्टर दिएको छ h, k 3, 0 here center h, k is equals to center h, k is equals to 3, 0 radius r is equals to 5 units, radius r is equals to 5 units दिएको छ। So now equation of circle is, now equation of circle को formula के हुन्छ, equation of circle is x minus h को whole square plus y minus k को whole square is equals to r square. Replace the value x minus h, the value of h is 3, x minus 3 whole square plus y minus k, the value of k is 0, square is equals to r is 5 square. So now simplify it further, it will be x square minus 2ab plus 3 square, y minus 0 is y, so y square is equals to 5 square is 25. So x square minus 6x plus 9 plus y square minus 25 is equals to 0. I'm shifting this 25 on the other side. So now let's arrange the terms, rearrange the terms. So x square त्यसपछि y square minus 6x plus 9 minus 25 is minus 16. So minus 16 is equals to 0. So x square plus y square minus 6x minus 16 is equals to 0. Therefore the required equation is right. Therefore the required equation is x square plus y square minus 6x minus 16 is equals to 0. Let's move to the next question. Prove that sin a by 2 plus sin a is upon 1 plus cos a by 2 plus cos a is equals to tan a by 2. यो क्वेशन भनेको ट्रिगोनोमेट्रीको सब मल्टिपलको क्वेशन हो, सब मल्टिपल एंगलको क्वेशन हो। यसलाई कहिलेकाहीँ मल्टिपल एंगलमा पनि सोध्न सक्छ। मल्टिपल एंगलमा यसलाई कसरी सोध्न सक्छ भने प्रुभ दैट sin a plus sin 2a upon sin a plus sin 2a upon 1 plus cos a plus cos 2a is equals to tan a भनेर सोध्न सक्छ। अथवा यो टर्महरुलाई माथि राखेर यसलाई चाहिँ cot a भनेर पनि सोध्न सक्छ। सो हामी अहिले सब मल्टिपल एंगलमै बेस्ड गरेर सल्भ गरौँ। LHS हामीसँग छ, LHS sin a by 2 plus sin a whole upon 1 plus cos a by 2 plus cos a. So sin a by 2 plus sin a भनेको sin a by 2 plus हाफ, यो हाफ एंगल हुन्छ, यसलाई चाहिँ के पनि नगर्नु। जुन यो sin a हुन्छ यसलाई चाहिँ मैले sin 2 times a by 2 लेख्न मिल्छ, sin 2 times a by 2 whole upon 1 plus cos a by 2 जुन छ यसलाई चाहिँ लास्टमा राखौँ cos a by 2 लाई, र 1 plus cos a लाई सँगै राखौँ, 1 plus cos a लाई पनि यसलाई पनि हामीले हाफ एंगलमै लगाउँ। So it will be sin a by 2 plus sin 2 theta भनेको हामीसँग फर्मुला छ, that is 2 sin theta cos theta.
सब मल्टिपलको एक्स्ट्रा फर्मुलाहरू पढिराख्नु त्यति जरुरी छैन हामीले सब मल्टिपलको सट्टा मल्टिपलकै फर्मुलाहरू युज गर्न सकिन्छ सो cos A लाई पनि हामीले हाफ एंगलमै लगाउन ट्राई गरौँ cos 2 into A/2 plus cos A/2 so it will be further sin A/2 कमन आइहाल्यो यसमा sin A/2 कमन आयो so sin A/2 कमन आइसकेपछि it will be 1 plus cos A/2 whole upon 1 plus cos 2 theta भनेको फर्मुला के छ हामीसँग 2 cos square theta 2 cos square theta plus cos A/2 2 cos square theta plus cos A/2 so further यसमा के भयो भने माथि कमन छ sin A/2 कमन आयो र हामीसँग के बाँकी छ 1 plus cos A/2 यसलाई यतिकै राखिराखौँ अहिले तलपट्टि डिनोमिनेटरमा कमन लिउँ cos A/2 कमन आयो दुईबाट so cos A/2 is common so what remains is 2 एउटा बाँकी छँदैछ cos A/2 सरी यसमा 2 पनि छ बाँकी 2 पनि छ यो 2 पनि लेखिराखौँ 2 cos A/2 plus 1 2 cos A/2 plus 1 so दुईटालाई क्यान्सल गर्दिउँ दुईटालाई क्यान्सल गर्दाखेरि हेरौँ त 1 plus 2 cos A/2 2 cos A/2 plus 1 दुईटा सेम छ so we can cancel them so what remains is sin A/2 upon cos A/2 sin A/2 upon cos A/2 भनेको के हुन्छ tan A/2 so this is your answer this is equals to RHS therefore LHS is equals to RHS proved therefore LHS is equals to RHS proved so we have this question this is the question of transformation of trigonometric ratios so in this question let's solve here the angles are 80 degree and 110 degree angles सँग त केही लिने दिने छैन हाम्रो तर यसमा फरक के छ भने जुन रेशियो छ sin र cos छ दुईटैको यो ट्रिगोनोमेट्रिक रेशियो नै मिलेन नि त हैन मैले यसलाई चाहिँ अनुहारै मिलेन भन्ने गरेको छु पहिला यसको अनुहार मिलाउने कसरी अनुहार मिलाउने भन्दा ठोकठाक पारेर हैन कि यसको चाहिँ अनुहार कसरी मिलाउने भने यो साइनलाई चाहिँ cos मा चेन्ज गर्ने आइदर कि त cos लाई sin मा चेन्ज गर्ने त सुरुमा यसको LHS भनेर ल्याउँ LHS हामीसँग छ sin 80 डिग्री minus cos 110 degree sin 80 degree minus cos 110 degree sin 80 degree minus cos 110 लाई चाहिँ मैले के लेख्न सक्छु भने 110 लाई I can write it as 90 degree plus 20 degree रिमेम्बर मैले यसमा चाहिँ कम्प्लिमेन्ट्री रेशियो युज गरे भने एउटा रेशियोलाई चाहिँ अर्को रेशियोमा चाहिँ गर्न सकिन्छ सो कम्प्लिमेन्ट्री वाला हामीसँग जुन फर्मुला छ त्यो फर्मुलाको हेल्प लिनु जस्तै फर एक्जाम्पल sin 90 plus theta sin 90 minus theta को फर्मुला छ नि हामीसँग हैन सो sin 90 minus theta sin 90 plus theta यस्तो हामीसँग फर्मुला छ sin 90 minus theta भनेको cos theta sin 90 plus theta भनेको चाहिँ यो पनि cos theta हैन तर cos 90 plus theta भनेको हामीसँग फर्मुला के हुन्छ cos 90 plus theta भनेको फर्मुला के हुन्छ लेट्स सी 90 plus theta भनेको चाहिँ कुन क्वाड्रेन्ट हो सेकेन्ड क्वाड्रेन्ट यो 90 डिग्री भयो 90 मा प्लस थीटा गर्दा यो सेकेन्ड क्वाड्रेन्ट भयो सेकेन्ड क्वाड्रेन्टमा cos को भ्यालु माइनस हुन्छ सो पहिला माइनस लेख्ने 90 डिग्रीमा रेशियो चेन्ज हुन्छ सो cos will be changed into sin so minus sin theta so further it is equals to sin 80 degree minus cos यहाँ हेरौँ त cos 90 plus theta भनेको चाहिँ के हुँदो रहेछ माइनस पनि लेखेको छु माइनस sin of theta theta भनेको चाहिँ हामीसँग कति डिग्री हुन्छ 20 डिग्री माइनस sin 20 डिग्री so this is equals to sin 80 degree minus minus plus sin 20 degree so sin c plus sin d भनेको फर्मुला के हुन्छ 2 sin c plus d by 2 2 sin c plus d by 2 cos c minus d by 2 cos c minus d by 2 so further it is 2 sin 80 plus 20 is 100 degree by 2 and cos 80 minus 20 is 60 so 60 divided by 2 so 2 sin 100 by 22 is 50 2 sin 50 degree into cos 30 degree so यदि कुनै एउटा स्ट्यान्डर्ड एंगल आउँछ भने स्ट्यान्डर्ड एंगल आयो भने भ्यालु राख्नु जस्तो कि 30 डिग्री इज स्ट्यान्डर्ड एंगल so cos 30 we have root 3 by 2 this 2 and 2 are cancelled so what remains is root under 3 sin 50 degree this is equals to right hand side therefore LHS is equals to RHS proved therefore LHS is equals to RHS proved root 3 sin 50 degree this is the solution Respond to this question sin theta minus cos theta is equals to 0 find the acute angle अथवा acute value of theta मात्र भनेको छ acute value मात्र निकाल्न भनेको छ so यसमा sin theta minus cos theta is equals to 0 here sin theta minus cos theta is equals to 0 sin theta यसलाई हामीले अर्कोपट्टि शिफ्ट गर्यो भने it will be sin theta is equals to cos theta sin
theta is equals to cos theta. Even complementary ratio ni sir acute angle bhaneko cha. So cos theta la I can write it as sin 90 degree minus theta. So compare the angles. Theta is equals to 90 degree minus theta. Theta plus theta is equals to 90 degree, or 2 theta is equals to 90 degree, or theta is equals to 90 degree by 2, and the value is 45 degree. You can check the answer. Theta is equals to 45 degree. चेक पनि गर्न सकिन्छ, तर स्क्वायरिङ गरेको छैन भने एन्सरलाई चेक नगर्दा पनि हुन्छ. Therefore the acute value of theta is 45 degree. Acute value of theta is 45 degree. So 9 ABC सबै ट्रिग्नोमेट्रिक क्वेशनहरु हो. यसमा सोध्दै भनेको सब मल्टिपल एंगलबाट सोध्यो, यो ट्रान्सफर्मेसनबाट सोध्यो, र यो चाहिँ सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेशनबाट सोध्यो. लेट्स मुभ टु क्वेशन नम्बर 10A एन्ड 10B. 10A मा भेक्टर, 10B मा पनि भेक्टर, र 10C मा चाहिँ स्ट्याटिस्टिक्सको क्वेशन सोध्छ. सो बी भेरी केयरफुल. क्वेशन पढ्दाखेरि कति नम्बरमा के सोध्छ भन्ने कुरा चाहिँ क्लियर भएर पढ्नु होला. त्यसमा ए भेक्टर छ हामीसँग. ए भेक्टर दिएको छ 3i क्याप प्लस mj क्याप दिएको छ. एउटा बी भेक्टर दिएको छ र दुईटा भेक्टर चाहिँ परपेन्डिकुलर हुन्छ भनेको छ. परपेन्डिकुलर भयो भने भेल्यु अफ m निकाला भनेको छ. दुईटा भेक्टर यदि परपेन्डिकुलर छन् भने हामीले त्यसलाई चाहिँ डट प्रोडक्ट इक्वल्स टु 0 गर्न सकिन्छ. सो यो दुईटा भेक्टर छ. एउटा ए भेक्टर 3i प्लस mj र बी भेक्टर छ अर्को 6i क्याप माइनस 2j क्याप. यसमा i र j को फर्ममा दिएको छ. मैले यसलाई चाहिँ कलम भेक्टरमा लेखेँ. So since a vector and b vector are perpendicular, so a vector dot b vector is equals to 0. So a vector dot b vector is equals to 0. A vector को value कति छ हेरौँ त हामी. हामीसँग हेरौँ यो भनेको x1 y1 र यो भनेको x2 y2. x1 y1 र x2 y2 हामीसँग फर्मुला छ. a vector dot b vector भनेको a vector dot b vector is equals to x1 x2 plus y1 y2. So x1 भनेको 3, x2 भनेको 6. So it will be 3 into 6 plus m into minus 2 is equals to 0. 3 6 18. So it is 18 minus 2m is equals to 0. So 18 is equals to 2m. 18 is equals to 2m. 18 divided by 2 is equals to m, or 9 is equals to m. Therefore m को value कति आयो? 9 आयो. Therefore the value of m is 9. You can write here. Therefore the value of m is, you can write here. Therefore so hence the value of m is 9. Let's move to the next question. The position vectors of points A and P are position vector भन्यो भने त्यो OA vector र OP vector भनेको हो. You can write in the small notation also. OA vector भनेको small a vector र OP vector भनेको small p vector भनेको पनि लेख्न सकिन्छ. र मैले यसमा चाहिँ position vector भनेर देखेको भएर OA vector र OP vector नै मानौँ. here कुनै पनि vector को initial point origin छ भने that is position vector. So OA vector is equals to 3i cap plus 5j cap. OP vector is equals to I cap plus 4j cap. If P is middle point of AB, find the position vector of B भनेको छ. OB vector is equals to what भनेको छ. क्वेशनमा फिगरमा बुझ्यो भने अलि सजिलो होला. र AB भन्ने लाइन सेगमेन्ट छ. AB भन्ने लाइन सेगमेन्टको बिचको पोइन्ट P छ भने O भन्ने एउटा ओरिजिन छ भने OA र OB को मिड पोइन्ट चाहिँ OA र OA भेक्टर दिएको छ, OP भेक्टर दिएको छ र OB भेक्टर चाहिँ निकाल्न भनेको छ. यो चाहिँ मिड पोइन्ट हो भने हामीसँग मिड पोइन्ट फर्मुला छ. Now by using midpoint formula, by using midpoint formula, हामीसँग याद गर्नु यहाँ P is midpoint of AB भनेको छ. P is midpoint of AB भने so OP vector is equals to यो A र B. So OA vector plus OB vector divided by 2. OA vector plus OB vector divided by 2. OP vector भनेको I cap plus 4j cap. This is equals to OA vector भनेको 3i cap plus 5j cap plus OB vector भनेको we don't know. So whole upon 2. So cross multiply गरौँ. 2i cap plus 4j cap. 2i cap plus 4j cap is equals to 3i cap plus 5j cap plus OB vector, or 2 into I is 2i cap, 2 into 4 is 8j cap. This is equals to 3i cap plus 5j cap plus OB vector. So 3i लाई यता शिफ्ट गरौँ
जेलाई पनि यता शिफ्ट गरौँ। सो एउटै साइडमा लिउँ लाइक टर्महरुलाई 2i - 3i plus 8j cap minus 5j cap it is equals to OB vector. So 2i minus 3i it is minus I cap plus 8j minus 5j is 3j cap. This is equals to OB vector. Therefore, we can say OB vector is equals to minus I cap plus 3j cap. Therefore, OB vector is equals to minus I cap plus 3j cap. डट प्रडक्टको केसमा गर्दाखेरि चाहिँ यो आई र जेहरूलाई नर्मली कलम भेक्टरमा चेन्ज गरेर गर्दाखेरि सजिलो हुन्छ र आई र जेहरू यो जुन सेकेन्ड क्वेसन हुन्छ सेकेन्ड क्वेसन नर्मली भनेको चाहिँ यो भेक्टर जेमेट्रीबाट सोधेको हुन्छ 10 को बीमा भेक्टर जेमेट्री र 10 को एमा चाहिँ स्केलर प्रडक्टमा क्वेसन सोध्छ स्केलर प्रडक्टमा सोध्ने क्वेसनलाई चाहिँ कलम भेक्टरमा लगेर गर्नु परपेन्डिकुलरको केसहरू यस्तो केसमा र यस्तो केसमा जुनमा चाहिँ पोजिसन भेक्टर नै निकाल्न भनेको हुन्छ त्यस्तो केसमा आई र जे कै फर्ममा एन्सर निकाल्दा बेटर हुन्छ सो द पोजिसन भेक्टर therefore the position vector of B is means the position vector of B is minus I cap plus 3j cap. The position vector of B is minus I cap plus 3j cap. हामीले यसलाई पनि चेक गर्न सक्छौं आन्सर कसरी चेक गर्न सक्छौं भने minus I plus 3j भनेको 3 र minus I भनेको 2 भयो 2/2 भनेको 1 ठीक छ 5 र 3 जोड्यो भने 8/2 भनेको 4 you can check by replacing the value in this formula यो फर्मुलामा राखेर value चेक गर्न सकिन्छ OP vector कति आउँछ. So this is the question of statistics 10C मा जहिले पनि statistics को क्वेशन सोध्छ यसमा फर्स्ट क्वार्टाइल दिएको छ थर्ड क्वार्टाइल दिएको छ फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल दिइसकेपछि क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट निकाल्न भनेको छ सो क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट कसरी निकाल्न सकिन्छ यसमा गिवन लेखौं पहिला फर्मुला साइन्समा क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट को वी क्यान डु इट इजिली सो q1 is equals to 35 and q3 is equals to 75 the value of q1 is 35 and q3 is equals to 75 qd is equals to what and coefficient of qd is equals to what coefficient of qd is equals to what now हामीसँग qd को फर्मुला के छ qd अथवा क्वार्टाइल डेभिएसन qd यानी क्वार्टाइल डेभिएसन लेख्नुला क्वार्टाइल डेभिएसन qd is equals to what so qd is equals to q3 minus q1 by 2 remember the formula q3 minus q1 by 2 यसलाई कहिलेकाहीँ सेमी इन्टरक्वार्टाइल रेन्ज पनि भन्न सक्छ फाइन्ड द सेमी इन्टरक्वार्टाइल रेन्ज भन्ने भने पनि निकाल्ने क्वार्टाइल डेभिएसन नै हो so 75 minus 35 by 2 75 minus 35 is 40 40 by 2 is 20 so the quartile deviation is 20 and coefficient of quartile deviation coefficient of qd is equals to q3 minus q1 by q3 plus q1 the value of q3 is 75 minus 35 divided by 75 plus 35 so add this 75 minus 35 is 40 and 75 plus 35 is it is I think 140 5 5 10 80 80 plus sorry let me rewrite it again 75 plus 35 it is 110 I think so 0 and 0 will be cancelled 4 by 11 or you can write it as fraction also or you can write the answer in decimal also 4 by 11 is 0.3636 so I can write here 0.3636 I can write up to 4 digit so 0.3636 this is the answer coefficient of quartile deviation so I hope you understand this question let's move to the next one now the long question in question number 11 there is always the question of algebra so in 11 number if the second term of symmetric series is 48 and its fifth term is 6 then find the sum of first 6 terms भनेको छ यसमा जेमेट्रिक सेरिजबाट सोधेको छ यसमा सेकेन्ड टर्म पनि दिएको छ र अर्को फिफ्थ टर्म पनि दिएको छ सेकेन्ड टर्म र फिफ्थ टर्म दिएर सम अफ फर्स्ट 6 टर्म्स भनेको छ म यसको क्वेशनको अलिकति ओभरभ्यू डिस्कस गरौँ यसको बारेमा अलिकति थोरै चर्चा गरौँ कहिलेकाहीँ हामीलाई टर्म र टर्म दिन्छ अथवा दुईटा सेकेन्ड टर्म र जस्तो यो केसमा दिएको छ टर्म एन्ड टर्म दिन्छ कहिले टर्म र सम दिन्छ र कहिलेकाहीँ सम र सम दिन्छ लाइक s6 s2 s3 s4 जे पनि दिन सक्छ सो यस्तो दियो भने अर्थमेटिक सिक्वेन्सको केसमा एनी हाउ ए र डी पत्ता लगाऊ ए र डी जहिले पनि निकाल्ने जेमेट्रिक सिक्वेन्सको केसमा एनी हाउ ए र आर पत्ता लगाउने त्या क्वेशनले जेसुकै निकाल्न भन्छ सुरुमै ए र डी निकाल्ने जेमेट्रिक सिक्वेन्समा एनी हाउ ए र आर निकाल्ने
कहिले यिनीहरूको एक्ज्याक्ट भ्यालु दिन्छ, जस्तै फर इक्जाम्पल T3 को एक्ज्याक्ट भ्यालु र T5 को एक्ज्याक्ट भ्यालु दिन्छ, र कहिले काहीँ यिनीहरूको बिचको रिलेसन दिन सक्छ। सेकेन्ड टर्म इज 3 टाइम्स द थर्ड टर्म, यस्तो टाइपको क्वेसन हुनसक्छ। र यस्तो केसमा यो ए र डी निकाल्ने कसरी भन्दाखेरि बाई सल्भिङ इक्वेसन। यसमा पनि बाई सल्भिङ इक्वेसन र यो निकाल्नु। यदि निकाल्दाखेरि चाहिँ पछि जुन सोधेको हुन्छ, जस्तो यसमा सम अफ फर्स्ट 6 टर्म्स सोधेको छ, यो सम अफ फर्स्ट 6 टर्म्स निकाल्नको लागि युज हुनसक्छ। यसमा ए र डी अर्थमेटिक सिक्वेन्स भयो भने जेमेट्रिक सिक्वेन्समा ए र आर चाहिँ जे निकाल्न भनेको छ त्यो निकाल्नको लागि चाहिँ युजफुल हुन्छ। सो यो केसमा हामी यसमा फोकस हौँ। यसमा हामीलाई के दिएको छ, सेकेन्ड टर्म दिएको छ। सेकेन्ड टर्म T2 इज इक्वल्स टु हियर T2 इज इक्वल्स टु 48। T2 इज इक्वल्स टु 48। T2 को फर्मुला हामीसँग छ नि, T2 अथवा Tn को फर्मुला हामीसँग के छ, AR पावर n माइनस 1, यो जीएसमा है, जेमेट्रिक सिक्वेन्समा। अर्थमेटिक सिक्वेन्समा के थियो होला भन्नु त, अर्थमेटिक सिक्वेन्समा Tn भनेको A प्लस n माइनस 1D, रिमेम्बर। यसमा Tn भइहाल्यो। यसमा SN को फर्मुला छ, SN को फर्मुला के छ, AR टु दी पावर n माइनस 1 बाई R माइनस 1। यदि R को भेल्यु ठुलो 1 भन्दा ठुलो भयो भने, र R को भेल्यु यदि 1 भन्दा सानो भयो भने हामीसँग SN को फर्मुला के छ, द फर्मुला अफ SN इज इक्वल्स टु A ब्राकेट 1 माइनस R पावर n बाई 1 माइनस R। जुन ठुलो हुन्छ त्यसलाई अगाडि राख्ने, R इज लेस देन 1। 1 ठुलो भयो भने 1 लाई अगाडि राख्ने, R ठुलो भयो भने R लाई अगाडि राख्ने। फर्मुला याद गर्नु, SN इज इक्वल्स टु AR टु दी पावर n माइनस 1 बाई R माइनस 1। R को भेल्यु ग्रेटर देन 1 हुँदा र A ब्राकेट 1 माइनस R टु दी पावर n बाई 1 माइनस R, R को भेल्यु 1 भन्दा सानो हुँदा। सो यो भयो। सो Tn को भेल्यु AR टु दी पावर n माइनस 1 छ भने T3 भनेको के हुन्छ, AR टु दी पावर 3 माइनस 1। यो भनेको के हुने भयो, AR स्क्वायर। सो डाइरेक्टली यु क्यान राइट T3 को ठाउँमा डाइरेक्टली यु क्यान राइट AR स्क्वायर। सो T4 को ठाउँमा के हुन सक्छ, AR क्युब। T5 को ठाउँमा के हुन सक्छ, AR टु दी पावर 4, जस्ट एक कम। ओके, सो T2 भनेको A48 भयो भने Tn को फर्मुला हामीसँग के छ अरे, AR टु दी पावरमा n माइनस 1 भनेको 2 माइनस 1, दिस इज इक्वल्स टु 48। यु क्यान डाइरेक्टली राइट AR ओन्ली, AR इज इक्वल्स टु 48। AR लाई हामीले 48 दिएको छ। एउटा इक्वेसन लेखौँ, इक्वेसन नम्बर 1। सुरुमा सबै गिभन लेखेर नि गर्न सकिन्छ हामीले। सो सेकेन्डमा हामीले के दिएको छ भने T5 पनि दिएको छ, T5 इज इक्वल्स टु 6। T5 को फर्मुला के हुन्छ, AR टु दी पावर 4, इट इज इक्वल्स टु 6। लेट मी राइट इट डाइरेक्टली। So this is equals to equation number 2. Let's suppose it is equation number 2. So दुईटा इक्वेसन दिएको छ, दुईटै प्रोडक्टमा छ भने यसलाई सल्भ गर्ने सबैभन्दा सजिलो तरिका भनेको डिभाइड गरेर हो। डिभाइडिङ इक्वेसन 2 बाई 1 गरौँ, ठुलाले सानो डिभाइड गर्छौँ। डिभाइडिङ इक्वेसन 2 बाई 1, इक्वेसन 2 लाई 1 ले डिभाइड गर्दा इट विल बी AR टु दी पावर 4 बाई AR इज इक्वल्स टु 6 बाई 48। 6 बाई 48, A and AR cancelled, so what remains is R cube. This is equals to 1 by 8. R cube is equals to, you can write here, let's express it in cube also. यो लाइन क्यूबमा एक्सप्रेस गरौँ। सो दुवैतिर क्यूब भयो भने, पावर क्यूब भयो भने हामीले दुईटैको बेस कम्पेयर गर्न मिल्छ, 1 by 2 क्यूब। सो बेस कम्पेयर गर्यो भने R इज इक्वल्स टु 1 by 2। R को भेल्यु कति छ, 1 by 2। R को भेल्यु 1 by 2 आयो भने अब A को भेल्यु निकालौँ। हाउ टु फाइन्ड द भेल्यु अफ A? To find the value of A, let's replace the value of A in equation 1. So the value of R in equation 1, putting R is equals to 1 by 2. R is equals to 1 by 2 in equation 1. What we get is A into 1 by 2, it is equals to 48, or A is equals to 48 into 2. The value of A is 96. The value of A is 96. So the value of A is 96 and the value of R is 1 by 2. So anyhow, A र R पत्ता लगाउन थियो, A पनि आयो, R पनि आयो. So A र R आइसकेपछि we have to find the sum of first 6 terms. Now let's find the sum of first 6 terms. Sum of first 6 terms. 6 terms भनेको S6. S6 is equals to, के हुन्छ फर्मुला? फर्मुला लेखौँ पहिला A, यसो राम्रोसँग याद गर है, R भनेको चाहिँ 1 भन्दा सानो छ. 1 भन्दा सानो किन भन्दा 1 by 2 भनेको 0.5 हो. 0.5 भनेको त 1 भन्दा सानो भेल्यु हो. सो A 1 minus R to the power 1 ठुलो भयो नि त R भन्दा. सो 1 लाई अगाडि राखेको 1 minus R. So the value of A is 96 bracket 1 minus R to the power n is 1 by 2 को पावरमा n भनेको हामीलाई 6 दिएको छ. यस 6 6 वटा टर्मको भनेको छ. होल अपन 1 minus 1 by 2. So further let me simplify here. म यहाँ simplify गर्छु. So 96 into 96 bracket 1 minus 1 by 2 power 6 भनेको
Just a minute. डाइरेक्टली क्याल्कुलेटरबाट सल्भ नगर्नु, सबै प्रोसेस देखाउनु सल्भ गरेको। क्याल्कुलेटरमा अत्यधिक भर पर्दा क्याल्कुलेटरमा मिस्टेक आफूले थिच्ने बेलामा मिस्टेक गर्न सकिन्छ। सो दिस इज इक्वल्स टु 96 times 1 minus 1 by 64 whole upon 1 by 2, or 1 minus 1 by 2 is, you can write it as 2 minus 1 by 2. So for that it will be 96 times 64 minus 1 by 64 whole upon 1 by 2. For that it is equals to 96 into 63 by 64. I like the reciprocal for 2 by 1. So I multiply by let's see, 96 into 63 by 24, sorry 64, 63 by 64 into 2. So its value is 189. So it is 189. Therefore, the sum of first 6 terms, the sum of first 6 terms is equals to 189. So this is your solution. So I hope you understand this. Let's move to the next question. Solve graphically x square minus x minus 2 is equals to 0. This is one of the most important question, most repeated question. I suggest you to practice it. Practice similar question. Very similar questions are practice garnu. Ekdam धेरै सोधेको छ यसमा. So here x square minus x minus 2 equals to 0. हामीले 12 नम्बरमा कि त लिनियर प्रोग्रामिङ कि त यो सल्भ ग्राफिकली सोध्न सक्छ। 11 र 12 नम्बर भनेको अल्जेब्राको क्वेशनहरु सोध्छ। सो अल्जेब्राको क्वेशन जे पनि सोध्न सक्छ। नर्मल्ली चाहिँ सल्भ ग्राफिकली अथवा लिनियर प्रोग्रामिङ 4 मार्क्सको क्वेशन चाहिँ 12 नम्बरमा सोध्ने गर्छ। सो यस्तो क्वेशनमा सल्भ ग्राफिकली क्वेशनमा पहिला यसको क्वाड्रेटिक पार्ट र लिनियर पार्टलाई छुट्टै बनाउनु। क्वाड्रेटिक पार्ट कस्तो हुन्छ भने त क्वाड्रेटिक x स्क्वायर भएको पार्ट, x स्क्वायर र लिनियर पार्ट भनेको x र कन्स्ट्यान्ट भएको पार्ट, दुईटा छुट्टै बनाउने। सो यिनी दुईटैलाई अब एउटा लेट y ले सपोज गरौँ, लेट y इक्वल्स टु x स्क्वायर इज इक्वल्स टु x प्लस 2, दुईटैलाई एउटा y भन्ने नयाँ भेरिएबल मानौँ। सो हामीसँग y इक्वल्स टु x स्क्वायर भन्ने एउटा इक्वेसन हुने भयो, y र x स्क्वायर कम्पेयर गर्दा, र अर्को इक्वेसन हुने भयो y इक्वल्स टु x प्लस 2, अर्को इक्वेसन भयो। सो एकपटक 1 को लागि टेबल बनाऊ, टेबल फर 1 को लागि टेबल बनाऊ। यसमा हामीले निकाल्ने भनेको x को भ्यालु हो, बी केयरफुल है, x को भ्यालु हो, पोइन्ट को भ्यालुहरु हैन। टेबल फर 1 यहाँ x र y भेरिएबलहरु x र y को लागि टेबल राख्यो भने यसमा चाहिँ टेबल बनाउँदा बी भेरी केयरफुल। यो चाहिँ प्याराबोलाको इक्वेसन पढ्दाखेरि पढ्यो होला सबैले, प्याराबोलाको ग्राफ बनाउँदाखेरि पढ्यो होला। सो y इक्वल्स टु x स्क्वायर छ भने हामीले यसको टेबल बनाउँदाखेरि सुरुमा यसको भर्टेक्स राख्ने, y इक्वल्स टु x स्क्वायर छ भने यसको भर्टेक्स भनेको जहिले पनि 0,0 हुन्छ। रिमेम्बर इट, y इक्वल्स टु x स्क्वायरमा भर्टेक्स जहिले पनि 0,0। यो भन्दा ठुलो तीनवटा भ्यालु, कम्तीमा र बढीमा तीनटा, र कहिलेकाहीँ हामीलाई धेरै पनि चाहिन सक्छ, हामीले आवश्यकता अनुसार थप्न सक्छौं। मैले चाहिँ तीनवटा मात्र लिए, मिनिमम सबैमा तीनवटा लिने। सो -1 -2 र -3। सो भर्टेक्सलाई सुरुमा मार्क गर्ने, भर्टेक्स 0,0, भर्टेक्स भन्दा ठुलो तीनटा र भर्टेक्स भन्दा सानो तीनटा भ्यालु लिने। सो 1 को स्क्वायर भनेको 1, यहाँ हेरौँ x को भ्यालु 1 राख्दा 1 स्क्वायर भनेको 1, 2 को स्क्वायर भनेको 4, 3 को स्क्वायर 9, -1 को स्क्वायर 1, 2 को स्क्वायर 4, -3 को स्क्वायर 9। सो 9 4 1 0 1 1 4 9। सो टेबल फर 1 भयो। मैले अर्को टेबल फर 2 बनाउनु भन्दा अगाडि मैले एउटा यसमा चाहिँ एउटा चिटिङ आइडिया सिकाइदिन्छु। सुरुमै के गर्नु भने यसलाई रफली कि त क्याल्कुलेटरबाट कि त यसलाई चाहिँ फ्याक्टराइज गरेर सिधै यसको सोलुसन निकाल्नु। पहिला x स्क्वायर minus 2 minus 1 x मिड टर्म ब्रेक गरेको मैले यसलाई रफ है, यो डोन्ट राइट इट इन योर सफ्ट कपी। x स्क्वायर minus 2x plus x minus 2 equals to 0, यसलाई फ्याक्टराइज गर्यो भने x ब्राकेट x minus 2 plus 1 ब्राकेट x minus 2 equals to 0। So x minus 2 x plus 1 is equals to 0। So x को भ्यालु एउटा के आउँछ, यहाँबाट 2 आउँछ, र अर्को चाहिँ x को भ्यालु 2 र एउटा भ्यालु के आउँछ -1। सो यो दुईटा भ्यालु जुन आयो, यो दुईटा भ्यालु चाहिँ हाम्रो टेबलमा कम्पल्सरी चाहिन्छ। सो x को भ्यालु 2 भएको पनि यहाँ छ, मार्क गरेर राख्नु होला हैन, 2 र अर्को भ्यालु x को भ्यालु -1 भएको भ्यालु। सो 2 र 4 र -1 र 1 यो टेबल 1 को लागि भयो, र टेबल फर 2 अब टेबल फर 2 को लागि टेबल बनाउँदा यसको पोइन्ट्सहरु छ x र y राख्यो भने मैले अघि नै भनिसकेको छु, x को भ्यालु एउटा कति आउने गरी राख्नु पर्यो, 2 र 4 राखिहाल, माथिको जुन छ त्यो एउटा आइहाल्छ। अर्को छ -1, x को भ्यालु -1 भएको छ यहाँ, सो -1 र 1 यो राखिहाल्ने पहिला।
है। यो राखिसकेपछि अब एउटा दुइटा एक्स्ट्रा भ्यालुहरू पनि दुइटाले पनि सफिसियन्ट हुन्छ र एउटा दुइटा एक्स्ट्रा भ्यालुहरू पनि लिउँ। जस्तो यक्सको भ्यालु मैले 0 राखेँ भने यक्सको भ्यालु मैले 0 राखेँ भने 0 + 2 भनेको कति हुन्छ वाईको भ्यालु 2 हुन्छ। सो मैले दुइटा लिएँ। अझ एउटा लिनु मन छ भने ल्याऊ। जस्तो एक्सको भ्यालु 1 लियो भने 1 + 2 भनेको कति हुन्छ 3 हुन्छ। सो दुईवटा टेबल बन्यो हाम्रो। एउटा y = यक्स स्क्वायरको टेबल बन्यो र अर्को चाहिँ y = यक्सको y = यक्स + 2 को टेबल बन्यो। सो प्लटिङ द पोइन्ट्स अन ग्राफ पेपर गरौँ अब। प्लटिङ द पोइन्ट्स अन ग्राफ पेपर। प्लटिङ द पोइन्ट्स अन ग्राफ पेपर। सो यसलाई ग्राफमा प्लट गर्दा के हुन्छ हेर्छ। सो ग्राफमा प्लट गर्दा बी भेरी केयरफुल। यसमा हेरौँ। सो यक्सको हामीसँग नेगेटिभ भ्यालुहरू -3 सम्म छ र पोजिटिभ भ्यालु 3 सम्म छ। सबै भ्यालु हेऱ्यो भने सबैभन्दा सानो भनेको -3 छ। सो मैले चाहिँ यसलाई बिचबाट लाइन ड्र गर्न सक्छु र स्केलहरू युज गर्नु र मैले फ्री ह्यान्डले ड्र गर्दाखेरि चाहिँ अलिकति पर्फेक्ट लाइन चाहिँ ड्र नहुन सक्छ। सो मैले यसलाई चाहिँ फ्री ह्यान्डले ड्र गरेको छु। यु क्यान युज द स्केल। सो वाइ र वाइ प्राइम। सो सिमिलरली यक्सको भ्यालुहरू चाहिँ हामीलाई 9 सम्म छ। नेगेटिभ भ्यालु कुनै पनि छैन वाइको भ्यालुहरू हेऱ्यो भने। सो हामीले चाहिँ नेगेटिभ पार्ट मलाई धेरै चाहिँदैन। सो मैले यसलाई चाहिँ तलैबाट ड्र गरिदिएँ यसरी एक्स प्राइम एक्स। सो यो डट डट लिनु होला 1 2 3 4 5 डट डट युज गरौँ। यसमा 1 2 3 4 चाहिँ यदि स्केल लेखेन भने 1 2 3 4 लेख्न एकदम जरुरी छ। तर स्केल लेख्ने भएको भएर हामीले ग्राफमा 1 2 3 4 चाहिँ नलेख्दा पनि हुन्छ। सो नाउ लेट्स प्लट द भ्यालुज। यो टेबलबाट आयो -3 र 9। -3 मा 9 1 2 3 1 2 3 4 5 6 7 8 9। सो -3 मा 9। अर्को भ्यालु भनेको -2 मा 4 -2 मा 1 2 3 4 -2 मा 4 -1 मा 1 -1 मा 1 र 0 मा 0 0 मा 0। सिमिलरली 1 मा 1 2 मा 4 3 मा 9। सो यसलाई चाहिँ हामीले अब फ्री ह्यान्डले जोड्नु। यसलाई चाहिँ फ्री ह्यान्डले जोड्नु। फ्री ह्यान्डले जोड्दाखेरि यस्तो खालको प्याराबोला बन्यो। अलिक सिमेट्रिक दुवैतिर अलिक सिमेट्रिक देखिने गरी बनाउनु। डिजिटल पेनले ड्र गर्दाखेरि त्यति पर्फेक्ट ड्र हुन सकेको छैन। अलिक पोसिबल भएसम्म यसलाई चाहिँ पर्फेक्ट ट्राई गरिरहेको छु। सो यो भयो y = यक्स स्क्वायरको ग्राफ। y = यक्स स्क्वायरको ग्राफ भयो। अब y = यक्स + 2 को ग्राफ नि भनौँ। यसको पोइन्टहरू छ 2, 4 2 र 4 छ एउटा। अलिक डार्कर पेन 2, 4 1 2 1 2 3 4 2, 4 यो भइहाल्यो होइन। अर्को छ -1, -1 -1 मा 1 -1 मा 1 यो भइहाल्यो। दुईटा पोइन्ट पनि सफिसियन्ट हुन्छ। तर हामीले अरू पनि लिन सक्छौँ। 0 मा 2 सो 0 मा 2 1 मा 3 1 मा 3। सो जोइन दिस पोइन्ट्स विथ द स्केल। स्केलले युज गरेर यसलाई जोइन गर्नु। सो दिस इज द ग्राफ अफ y = यक्स + 2। यो दुईटा लाइनहरू कुन पोइन्टमा इन्टरसेक्ट भयो हेरौँ। एउटा -1, 1 मा इन्टरसेक्ट भयो र अर्को चाहिँ 2, 4 मा इन्टरसेक्ट भयो। सो हामीले लिनुको अघिको जुन टार्गेट थियो 2, 4 र -1 त्यसमै इन्टरसेक्ट हुने गरी हामीले पोइन्टहरू सुरुमै छानेको। सो अब यति गरिसकेपछि यसको स्केल लेख्न नबिर्सनु। यसको स्केल कसरी लेख्ने भने यहाँ हेरौँ। स्केल लेखेर यसलाई दुईटा वेबाट लेख्न सकिन्छ। एउटा चाहिँ यो बक्सलाई यसरी सेट गरेर हामीले यसको यतापट्टि पनि 1 युनिट लियो, यतापट्टि पनि 1 युनिट लियो होइन। यो बराबर पनि 1 र यो बराबर पनि 1 लेख्छ। सो यसलाई चाहिँ हामीले 1 स्क्वायर युनिट लेख्न सकिन्छ। अथवा यसको चाहिँ 10 स्मल बक्सेस इज इक्वल्स टु 1 युनिट। 10 स्मल स्क्वायर बक्सेस इज इक्वल्स टु 1 युनिट भनेर त्यसरी पनि लेख्न सकिन्छ। एलोङ एक्स एक्सिस एन्ड वाइ एक्सिस 10 स्मल स्क्वायर बक्सेस इज इक्वल्स टु 1 युनिट। अब यति लेख्दैमा यो सोल्युसन सकिँदैन। यसको फर्दर अझै फेरि ब्याक आएर गर्नुपर्छ। यसमा के लेख्ने भने द parabola and the straight line, the parabola and the straight line intersect at point, parabola and the straight line, the parabola and the straight line intersect at point. कतिमा इन्टरसेक्ट गर्यो? intersect at points कुन कुनमा? एउटा -1, 1 मा र अर्को चाहिँ 2, 4
करेस्पोन्डिङ भ्यालुज अफ एक्स आर हाम्रो त यक्सको भ्यालु मात्र निकाल्ने सल्भ भनेर यहाँ यक्स मात्रै छ हैन सो यसरी यतिमै एन्सर नसुन्नु है सो विच करेस्पोन्डिङ भ्यालुज अफ एक्स आर values of x are -1 and 2 so therefore x को भ्यालु एउटा कति भयो -1 र 2 कहिले पनि यसलाई चाहिँ यो अर्डर पेयर जस्तो बनाएर -1, 2 भनेर यसरी चाहिँ नलेख्नु यसरी चाहिँ कहिले पनि नलेख्नु डोन्ट राइट इट इन दिस वे so x is equals to -1, 2 this is the solution of this question सो यसमा हामीलाई फंक्शनको क्वेशन कन्टिन्युटीको क्वेशन सोधेको छ कन्टिन्युटीको क्वेशनमा सल्भ गर्दाखेरि बी भेरी केयरफुल कहिले यस्तो खालको क्वेशन छ कहिले चाहिँ हामीलाई फंक्शनलाई स्टेप फंक्शन लिएर हामीलाई कन्टिन्युटी छ कि छैन चेक गर भन्छ सो यो केसमा चाहिँ हामीलाई डिफरेन्ट भ्यालुहरु राखेर चेक गर भनेको छ वी हैव हियर fx = 4x + 5 फंक्शन कन्टिन्युअस छ कि छैन भन्नको लागि हामीले त्यसको लेफ्ट ह्यान्ड लिमिट निकाल्ने एउटा राइट ह्यान्ड लिमिट निकाल्ने र एउटा फंक्शनल भ्यालु निकाल्ने तीनटा भ्यालु निकालेर यदि तीनटै भ्यालु बराबर आयो भने चाहिँ फंक्शन कन्टिन्युअस छ otherwise the function is not continuous so fx is equals to 4x plus 5 so when x is equals to 1.9 र 1.9 मा भेल्यु निकाल्नु पहिला नम्बर a मा सल्भ गरौँ when x is equals to 1.9 राखौँ हेरौँ 1 is equals to 4 into 1.9 plus 5 4 into 1.9 plus 5 को कति हुन्छ क्याल्कुलेटर गरेर 4 into 1.9 plus 5 so this is equals to 12.6 So similarly, when x is equals to 1.99 ma x is equals to 1.9 and x is equals to 1.9 ma f 1.99 भनेको कति हुन्छ 4 into 1.99 plus 5 1.99 plus 5 यो गरे भने 12.96 आउँछ 12.96 यो नम्बर a को भयो सिमिलरली नम्बर b मा हेरौँ नम्बर b मा when x is equals to 2.1 and x is equals to 2.1 र 2.01 2.1 र 2.01 f 2.1 भनेको जहाँ x छ त्यसमा चाहिँ 2.1 राख्नुहुन्छ 4 into 2.1 plus 5 this is equals to 4 into 2.1 plus 5 this is equals to 13.4 similarly f 2.01 is equals to 4 into 2.01 plus 5 this is equals to 4 into 2.01 plus 5 so this is equals to plus 5 so this is equals to 13.04 so हामीलाई सी नम्बरमा के भनेको छ भने यसमा चाहिँ डाइरेक्ट भ्यालु निकाल्न भनेको छ हामीले भ्यालु निकालेछौँ अब सी नम्बर के भन्छ x tends to 2 minus fx को भ्यालु निकाल्न भनेको छ x tends to 2 minus limit fx निकाल्न भनेको छ भने यसमा राम्रोसँग ध्यान दिनु x को भ्यालु जब 2 को नजिकै पुग्न खोज्छ यो भनेको लेफ्ट ह्यान्ड लिमिट भनेको क्वेशन हामीलाई x को भ्यालु 2 को भ्यालु x को भ्यालु 2 को नजिकै पुग्न खोजिरहेछ र 2 भन्दा सानो भ्यालु र 2 को नजिकै पुग्न खोज्दा यो x को भ्यालु 1.9 1.99 जुन छ नि यिनीहरु चाहिँ के भइरहेछ यिनीहरु चाहिँ 1.9 1.99 चाहिँ 2 को नजिकै पुग्न खोज्दा fx को कति नजिकै नजिक पुगिरहेछ कुन इन्टिजरको नजिक पुगिरहेछ र सो यो चाहिँ 13 को नजिक पुगिरहेछ सो दिस इज इक्वल्स टु 13 x को भ्यालु 2 को नजिकै पुग्दा 2 भन्दा सानो भ्यालुबाट माइनस भयो 2 भन्दा सानो भ्यालुबाट fx को भ्यालु कतातिर गइरहेछ 13 तिर गइरहेछ सो x tends to 2 minus fx को भ्यालु कति आयो 13 सिमिलरली नम्बर डी मा हामीले के सोधेको यसमा अर्को पनि सोधेको छ x tends to 2 plus limit fx यसमा पनि के भनेको भने x को भ्यालु 2 को नजिकै पुगिरहेछ x को भ्यालु 2 को नजिकै पुगिरहेछ त 2.1 2.01 भन्दा x को भ्यालु 2 को नजिकै पुग्यो नि त यो हैन सो x को भ्यालु 2 को नजिकै पुग्दा fx को भ्यालु कतातिर गइरहेछ अझै यो पनि 13 तिर गइरहेछ कुन इन्टिजरको नजिकै पुगिरहेछ भनेपछि 13 तिर गइरहेछ सो x tends to 2 minus fx भनेको 13 x tends to 2 plus fx भनेको 13 र डी नम्बरमा हामीलाई सोधेको छ functional value is the function continuous at x equals to 2 भनेको छ पहिला त्यसको लागि functional value पनि निकालौं functional value at x is equals to 2 x equals to 2 मा functional value निकाल्नु भने f2 is equals to 4 into 2 plus 5 exactly 2 मा 4 2 is 8 8 plus 5 is 13 8 plus 5 is 13 so यो भनेको लेफ्ट ह्यान्ड लिमिट हो यो भनेको राइट ह्यान्ड लिमिट हो यो भनेको फंक्शनल भ्यालु हो सो फंक्शन इज कन्टिन्युअस नम्बर डी मा हामीले कन्क्लुजन के लेखौं भने since x tends to 2 minus limit fx यो भनेको केसँग इक्वल भयो x tends to 2 plus limit fx this is equals to functional value therefore the function is continuous at x is equals to 2 function is
continuous at x is equals to 2 फंक्सन के भयो कन्टिन्युअस भयो लेफ्ट ह्यान्ड लिमिट यसमा गरेको हामीले लिमिटको वेमा पनि सकिन्छ लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु राइट ह्यान्ड लिमिट इज इक्वल्स टु फंक्शनल भ्यालु देयरफोर द फंक्शन इज कन्टिन्युअस एट x इज इक्वल्स टु 2 सो हामीसँग क्रामर्स रुलको क्वेशन छ क्वेशन नम्बर 14 इज अलवेज द क्वेशन अफ म्याट्रिक्स कहिले पनि नबिगार्नु कहिले क्रामर्स रुल सुन्नु सक्छ कहिले इन्भर्स म्याट्रिक्स मेथड सुन्नु सक्छ सो यसमा सल्भ गरौँ हामीसँग इक्वेसन छ 2 3 minus 1 0 and x y is equals to 7 र minus 2 छ सो यसलाई सुरुमा इक्वेसन फर्ममा लगाऊ म्याट्रिक्स फर्ममा दिएको छ यसलाई सुरुमा हामीले इक्वेसनमा लगाऊ 2 into x भनेको 2x plus 3 into y भनेको 3y this is equals to 7 यसमा हेर यसलाई मल्टिप्लाई गरेको -1 ले x लाई मल्टिप्लाई गरे इट विल बी minus x 0 into y नै लेख इट इज इक्वल्स टु -2 इक्वेसन नम्बर 1 इक्वेसन नम्बर यदि यहाँ इक्वेसनमा -x प्लस 0 इज इक्वल्स टु -2 लेख्न सकिन्छ तर y पनि राख्यो हामीलाई कोएफिसिएन्ट चाहिन्छ यसको सो क्रामर्स रुलमा हामीलाई के चाहिन्छ भने एउटा कोएफिसिएन्ट अफ x सुरुमा कोएफिसिएन्ट अफ x भनेर लेख त्यसपछि कोएफिसिएन्ट अफ y कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y अनि कन्स्टेन्ट कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y अनि कन्स्टेन्ट कोएफिसिएन्ट अफ x भनेको 2 छ एउटा 3 छ र अर्को 7 छ सिमिलरली कन्स्टेन्ट भनेको यसमा कोएफिसिएन्ट अफ x भनेको कति छ सेकेन्ड इक्वेसनमा -1 0 र -2 छ सो सुरुमा के निकाल्ने पहिला d निकाल्ने d भनेको डिटर्मिनेन्ट फर्स्ट डिटर्मिनेन्ट निकालौं d भनेको चाहिँ दुईटाको x कोएफिसिएन्ट र y कोएफिसिएन्ट x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट लिएर डिटर्मिनेन्ट निकाल्ने 2 3 -1 र 0 2 3 -1 र 0 so if you multiply it it will be 2 into 0 minus 3 into -1 simplify it further it will be 0 plus 3 this is equals to 3 so we have got d now let's find d1 also d1 is equals to d1 निकाल्नलाई के गर्ने भने फर्स्टमा ल्याएर कन्स्टेन्टलाई रिप्लेस गरिदिने त्यसमा के ल्याएर रिप्लेस गर्ने कन्स्टेन्टलाई 1 मा अथवा फर्स्टमा कन्स्टेन्ट रिप्लेस गर्ने अनि पछाडीको 7 र -2 अनि पछाडीको यो पनि लेख्ने 3 र 0 so it will be 7 into 0 minus 3 into -2 7 0 0 0 3 to the 6 3 to the 6 so this is equals to 6 we have got 6 and let's find d2 also d2 is equals to कसरी निकाल्ने d2 भनेको चाहिँ सेकेन्डमा ल्याएर कन्स्टेन्ट रिप्लेस गर्ने तर y को भ्यालुमा ल्याएर कन्स्टेन्ट रिप्लेस गर्ने सो अगाडि जे छ त्यही राख्ने x को कोएफिसिएन्ट भइहाल्यो x को कोएफिसिएन्ट के छ हेर 2 र -1 x को कोएफिसिएन्ट 2 र -1 अनि कोएफिसिएन्ट अफ y कति छ सरी कन्स्टेन्ट कति छ 7 र -2 यो फर्स्टको वालामा फर्स्टको सेम लेख्ने यसमा चाहिँ कन्स्टेन्ट लेख्ने फर्स्ट x र कन्स्टेन्ट राख्ने सो इट विल बी 2 into -2 minus 7 into -1 2 into -2 is -4 -7 into -1 is +7 so 7 minus 4 is 3 so now let's find the value of x and y हामीलाई यो क्रामर्स रुल युज गरेर x र y को भ्यालु निकाल्न भनेको so x is equals to d1 by d don't forget it is d1 by d not d by d1 d1 by d the value of d1 is 6 the value of d is 3 so 6 by 3 is 2 similarly the value of y is d2 by d d2 by d the value of d2 is 3 and the value of d is 3 so 3 by 3 is 1 x को भ्यालु 2 आयो र y को भ्यालु कति आयो 1 आयो अब चेक गरेर हेर्न सकिन्छ 2 2 is 4 4 plus 3 into 1 is 7 so minus x भनेको -2 0 त भइहाल्यो सो -2 इक्वेसनमा चेक गर्न सकिन्छ therefore x is equals to 2 and y is equals to 1 this is the solution of this question so in question number 15 it is always the question of coordinate geometry be very careful coordinate geometry question ma find the equation of straight lines passing through the point 1, 0 and parallel to the lines represented by the equation 3x square plus xy minus 10y square is equals to 0 भनेको छ पेयर अफ स्ट्रेट लाइनको क्वेसनमा यसले यो दुईटा स्ट्रेट लाइन छ एउटा 3x स्क्वायर प्लस xy minus 10y square is equals to 0 यो लाइन र यो लाइनको कम्बाइन्ड इक्वेसन चाहिँ दिएको छ अब हामीले के गर्नुपर्ने छ भने यो लाइनसँग प्यारलल हुने यो दुईटा लाइनहरुसँग प्यारलल हुने यो दुईटा लाइनहरुसँग यो लाइनसँग पनि प्यारलल हुनु पर्यो एउटा लाइन यससँग प्यारलल हुने र यससँग प्यारलल हुने यो दुईटा लाइनसँग प्यारलल हुने कति पोइन्टबाट जाने भन्दा यो 1 कमा जो पर्फेक्ट प्यारलल भने आइ एम सरी फर दैट फिगरमा त्यसमा फिगर बनायो भने पर्फेक्ट प्यारलल स्केल युज गरेर बनाउनु सो हामीसँग दुईटा इक्वेसन हामीले के गर्नुपर्ने छ यो लाइन र यो लाइनको इक्वेसन कम्बाइन्ड इक्वेसन चाहिँ निकाल्नु पर्ने छ सो फिगर बुझ्यो होला पहिला गिवन इक्वेसन के छ हेरौं गिवन इक्वेसन इज
given equation is 3x square plus xy minus 10y square is equals to 0. So मैले जहिले पनि फ्याक्टराइज गरेर यस्तो क्वेसनमा जहिले पनि फ्याक्टराइज गर्नु यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो प्यारल अफ स्ट्रेट लाइनको सबैभन्दा बढी सोधेको क्वेसन हो लङ क्वेसनमा सो प्यारलको सट्टा कहिले पर्पेन्डिकुलर बनिन सक्छ कहिले इक्वेसन चेन्ज गर्न सक्छ कहिले पोइन्ट चेन्ज गर्न सक्छ जे भने पनि क्वेसन गर्ने तरिका एउटै नै हुन्छ सो यसलाई फ्याक्टराइज गरौँ पहिला 3x स्क्वायर प्लस 3 10 30 हुन्छ भनेपछि 30 को फ्याक्टर हेर एउटा 1 into 30 अर्को भनेको 2 into 15 अर्को भनेको चाहिँ 5 into 3 into 10 र अर्को भनेको चाहिँ 5 into 6 अथवा 6 into 5 सो यस्तो फ्याक्टर खोज्नु पर्यो जसलाई घटाउँदाखेरि चाहिँ बिचको नम्बर आउनु पर्यो माइनस छ सो घटाउँदाखेरि 1 आउने चाहिँ कुनमा आउँछ र त 6 र 5 मा सो 6 minus 5 xy minus 10y square is equals to 0 or 3x square plus 6xy minus 5xy minus 10y square is equals to 0. So if you take common here 3 र 6 को बिचमा कमन 3 आयो x square र x को बिचमा x कमन आयो सो x plus 2y minus 5 र 10 को कमन 5 x र y र y स्क्वायर को बिचमा कमन y x plus 2y is equals to 0. So दुईटैबाट के कमन आउँछ है यहाँ x plus 2y र अर्को के भयो 3x minus 5y is equals to 0. यति गरिसकेपछि अब हामीले के गर्नु छ भने यो लाइन र यो लाइन जुन छ यसलाई आइदर अर गर्न पनि सकिन्छ तर आइदर अर नगरिकन गरेर अलि छिटो गर्न सकिन्छ त्यो भयो भने मैले एउटा अलिकति ब्रिफमा एउटा कन्सेप्ट भन्छु त्यो कन्सेप्ट चाहिँ धेरै थाहा छ होला यदि कसैलाई थाहा छैन भने यो याद गर्नु यसमा चाहिँ बुझ्नु यो 3x plus 2y plus 6 is equals to भने एउटा स्ट्रेट लाइन छ यो स्ट्रेट लाइनसँग प्यारलल हुने लाइन चाहिँ कसरी निकाल्न सकिन्छ भने अगाडिकोलाई केही पनि नगर्ने कन्स्ट्यान्टलाई k is equals to 0 गर्ने कन्स्ट्यान्टलाई चेन्ज गर्दिने र प्लस k लेख्ने रिमेम्बर इट है सो हामीसँग यो लाइन र यो लाइनसँग प्यारलल हुने लाइन चाहिँ कसरी निकाल्न सकिन्छ भने इक्वेसन अथवा कम्बाइन्ड इक्वेसन अफ लाइन प्यारलल टु लाइन्स प्यारलल टु 1 इज के हुन्छ हेरौँ है सुरुको लागि केही पनि नगर्ने x plus 2y कन्स्ट्यान्ट छैन जस्तै यहाँ कन्स्ट्यान्ट छ र मैले त्यसलाई केले रिप्लेस गरेँ छैन भने पनि के नै रिप्लेस गर्नु तर यहाँ दुईटा के चाहिने भएको एउटा k1 लेख्छु अर्कोलाई k2 लेख्छु x plus 2y plus k1 र अगाडि के छ सेम गरौँ 3x minus 5y plus k2 is equals to 0 यसलाई इक्वेसन नम्बर 2 लेखौँ र यो दुईटै लाइनहरु केबाट जानुपर्ने छ यो दुईटा लाइन त भयो तर दुईटै लाइन केबाट जानुपर्ने छ 1, 0 बाट जानु छ सो त्यो पोइन्टलाई युज गरेर हामीले यसको पासिङ पोइन्ट युज गरेर के भनेर k2 को भ्यालु निकाल्ने इक्वेसन 2 passes through the points इक्वेसन 2 passes through the points through the point 1, 0 equation 2 passes through the point 1, 0 so putting x is equals to 1 putting x is equals to 1 and y equals to 0 in equation 2 equation 2 मलाई के हुन्छ हेरौँ त 1 plus 2 into 0 plus k1 अनि अर्को चाहिँ 3 into 1 minus 5 into 0 plus k2 भनेको निकाल्नु पर्ने छ this is equals to 0 मैले यसमा राखेको इक्वेसन 2 so further it will be 1 plus 0 or 1 plus k1 and 3 plus k2 is equals to 0 so दुईटाको प्रोडक्ट 0 भने कि त यो 0 हुनु पर्यो कि त यो 0 हुनु पर्यो हैन सो दुईटाको प्रोडक्ट 0 हुनको लागि कि त फर्स्ट टर्म 0 कि त सेकेन्ड टर्म 0 so यसमा लेखौँ either 1 plus k1 is equals to 0 1 plus k1 is equals to 0 or you can write k1 is equals to minus 1 similarly 3 plus k2 is equals to 0 or 3 plus k2 is equals to 0 k2 is equals to minus 3 so k2 को भ्यालु कति भयो minus 3 भयो अब यति लेखिसकेपछि अब इक्वेसन 2 मा लगेर यो k1 र k2 को भ्यालु राख्दा इक्वेसन आइहाल्यो सो पुटिङ k1 is equals to minus 1 k1 is equals to minus 1 and k2 is equals to minus 3 in equation 2 भ्यालु राख्दा के हुन्छ हेरौँ त x plus 2y minus 1 र अर्को छ 3x minus 5y minus 3 is equals to 0 so you can multiply the equation now यसलाई मल्टिप्लाई गरौँ x र 3x लाई मल्टिप्लाई गर्दा यसलाई के हुन्छ यो 3x स्क्वायर x र 5y लाई मल्टिप्लाई गर्दा it will be minus 5xy x र 3 लाई मल्टिप्लाई गर्दा it will be minus 3x 2y र 3x मल्टिप्लाई गर्दा it will be 6xy 2y र 5y मल्टिप्लाई गर्दा it will be minus 10y square 2y र minus 3 भनेको minus 6y minus 1 र 3x भनेको minus 3x minus minus plus 5y minus minus plus 3 is equals to 0 rearrange गर्ने सुरुमा x स्क्वायर त्यसपछि xy 3x स्क्वायर त्यसपछि xy minus 5xy र plus 6xy भनेको
प्लस xy माइनस 3x भनेको माइनस y स्क्वायर लेख, त्यसपछि मात्रै लेख्नु माइनस 10y माइनस 3x भनेको माइनस 6x अनि माइनस 6 प्लस 5 भनेको माइनस y प्लस 3 इज इक्वल्स टु 0 So this is your answer. Therefore, the required equation is therefore the required equation is 3x square plus xy minus 10y square minus 6x minus 6x minus y plus 3 equals to 0. So यसको यो पार्ट चाहिँ 3x square plus xy minus 10y square जुन पार्ट छ यो पार्ट चाहिँ सेम आउँछ एन्सरमा. बी भेरी केयरफुल है, त्यो कुरा याद गर्नु. Just a minute. Okay, so let's move to the next question. Prove that 1 by sine 10 degree minus root 3 by cos 10 degree is equals to 4. 16 number question. So prove that 1 by sine 10 degree minus root 3 by cos 10 degree equals to 4. So your question trigonometry ko multiple angle ko question ho. 1 by sine 10 degree minus root 3 by cos 10 degree. So यसमा LHS मा हेर्यो भने यो क्वेशनलाई गर्ने धेरै वेजहरु छ. मैले एउटा अलिकति सजिलो वेबाट गर्न ट्राई गर्छु. यो भनेको 1 by sin 10 degree root 3 भनेको हामीले यसलाई tan 60 degree लेख्न सक्छौं. tan 60 degree by cos 10 degree. So this is equals to tan 60 अब याद गर्नु tan 60 root 3 भनेको tan 60 हो. है यो याद गर्नु. tan 60 लाई चाहिँ हामीले केमा लाउन सकिन्छ sin र cos मा minus sin 60 degree by cos 60 degree into cos 10 degree. So if you take the LCM, the standard value राख्न नआत्तिनु. पहिला LCM लिनु अनि मात्रै standard value राख्नु. sin 10 degree cos 60 degree cos 10 degree. So further it will be LCM लियो भने sin 10 र sin 10 काटियो के बाँकी रह्यो cos 60 degree cos 10 degree minus sin 60 into sin 10 sin 60 degree into sin 10 degree. So further हेरौँ यो cos A cos B minus sin A sin B भनेको के हो cos A cos B minus sin A sin B यो भनेको त cos A plus B हो cos A plus B हो. So the formula is cos A plus B whole upon यो स्ट्यान्डर्ड भ्यालु जुन छ यसलाई अगाडि राखौं cos 60 degree दुईटाको जुन एंगल सेम छ यिनीलाई सँगै राखौं sin 10 degree into cos 10 degree. So we have here cos 70 degree whole upon cos 70 degree whole upon cos 60 is 1 by 2. So sin 10 into cos 10 degree sin 10 degree into cos 10 degree. So reciprocal गर्यो भने 2 माथि गयो it will be 2 cos 70 degree whole upon this is equals to 2 माथि गइसक्यो भनेपछि sin 10 into cos 10 degree sin 10 degree into cos 10 degree. So दुईटाको एंगल एउटै छ भने यहाँ हेर sin र cos को एंगल यदि एउटै छ भने यो भनेको sin थीटा into cos थीटा जस्तो sin थीटा into cos थीटा जस्तो. तर यदि अगाडि मसँग 2 भयो भने त मैले 2 sin थीटा cos थीटा त sin 2 थीटा लेख्न सक्छु. सो यसमा के गर्ने अब 2 थप्ने परेको बेहोर्ने भनेको माथि पनि मल्टिप्लाई गर्ने भने 2 into 2 cos 70 degree by 2 sin 10 degree cos 10 degree. So it is a 4 cos 70 degree whole upon 2 into sin theta cos theta भनेको sin 2 theta sin 2 into 10 degree. Further it is equals to 4 cos 70 degree divided by sin 20 degree. अब हामीलाई चाहिएको राइट साइडमा 4 मात्रै तर यहाँ त cos 70 र sin 20 दुईटा आइराछ. So what we can do here is we can relate the angles and change either sin into cos or cos into sin. So since right here 70 degree plus 20 degree is equals to 90 degree, I can replace this 70 with 90 minus 20. So further it will be 4 cos 90 degree minus 20 degree whole upon sin 20 degree. So 4 cos 90 minus 20 भनेको sin 20 upon sin 20 हेरेको sin 20 र sin 20 काटियो के भयो 4. Therefore this is equals to RHS. Therefore LHS is equals to RHS. Okay, now let's discuss this question number 17. Question number 17 मा जहिले पनि ट्रिगोनोमेट्री को क्वेशन छ र यसमा चाहिँ कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज बाट सोधेको छ.
So एउटा कन्डिसन दिएको छ a plus b plus c equals to pi radian, and by using this condition we have to prove that cos 2a plus cos 2b plus cos 2c is equals to minus 4 cos a cos b cos c plus 1. So let's solve it. First of all, let's write the condition a plus b plus c equals to pi radian. Condition लेखौँ पहिला. Here a plus b plus c is equals to pi radian. Here a plus b plus c is equals to pi radian. यो कन्डिसन लेखिसकेपछि अलिकति ठाउँ छोडौँ पहिला. अलिकति ठाउँ छोडेर यसको लेफ्ट ह्यान्ड साइडमा के छ त्यो लेखौँ. लेफ्ट ह्यान्ड साइडमा के छ cos 2a plus cos 2b plus cos 2c. cos 2a plus cos 2b plus cos 2c. सो यो क्वेसन गर्दाखेरि सुरुमा के गर्ने भने सुरुमा यो दुईवटा जुन ट्रिगोनोमेट्रिक रेसियोजहरू छ यो ट्रिगोनोमेट्रिक रेसियो जुन छ सुरुको दुईटालाई चाहिँ सिडी वाला फर्मुला लाउने, यो दुईटामा सिडी फर्मुला लाउने र पछिकोलाई चाहिँ वेट एन्ड सी गर्ने. वेट एन्ड सी, यसमा चाहिँ वेट एन्ड सी. अघिको दुईटामा चाहिँ सिडी वाला फर्मुला अथवा ट्रान्सफर्मेसनको फर्मुला, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला लगाउने, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज वाला जुन cos c plus cos d फर्मुला छ त्यो लगाउने. पछिल्लोमा चाहिँ वेट एन्ड सी. अगाडि के आउँछ त्यसका अनुसार पछाडिको चेन्ज गर्ने. सो cos c plus cos d we have a formula 2 cos c plus d by 2 c plus d by 2 अनि cos c minus d by 2. पछाडि के छ cos 2c. It is equals to 2 cos 2a plus 2b by 2 भनेको a plus b, cos 2a minus 2b by 2 भनेको cos a minus b. कसरी हुन्छ थाहा होला. 2a plus 2b by 2. यसलाई दुईटा तरिकाले गर्न सकिन्छ. एउटा भनेको 2 कमन लिएर a plus b by 2 र 2 काटियो, अथवा यसलाई डिनोमिनेटर बाँडेर 2a plus 2b by 2 लाई 2a by 2 plus 2b by 2 र 2 काटियो, 2 र 2 काटियो. You can do in any way. सो अब यति गरिसकेपछि पछाडिपट्टि के छ हामीसँग प्लस cos 2c. त्यो लेखौँ प्लस cos 2c प्लस cos 2c. अब हेरौँ यहाँ cos a plus b छ. cos a plus b चाहिँ हामीसँग कहाँसँग छ, कहाँ छ भन्दाखेरि गिभन कन्डिसनमा छ. सो a plus b गिभन कन्डिसनमा छ भने हामीले गिभन कन्डिसन युज गर्दै लगाउँ. सो a plus b इज इक्वल्स टु पाई रेडियन माइनस c. पाई रेडियन भनेको 180 डिग्री हो. सो हामीले अब साइन पनि लिउँ एकपटक कस पनि लिउँ. टेकिङ साइन अन बोथ साइड्स एन्ड टेकिङ कस अन बोथ साइड्स. साइन a plus b. साइन a plus b is equals to sin pi radian minus c, or you can say sin 180 minus c. So sin 180 minus c is sin c. Cos a plus b is equals to cos pi radian minus c. Cos pi radian minus c भनेको minus cos c. minus cos c. यदि यो थाहा छैन भने यस पहिला कास्ट्रोल एकचोटि रिभिजन गर्नु होला. सो 2 cos a plus b भर्खरै हामीले के थाहा पायो भने 2 cos a plus b अथवा cos a plus b भनेको त माइनस cos c रहेछ. सो 2 cos a plus b को ठाउँमा के हुनु भयो माइनस 2 cos c अनि cos a minus b. अब हेरौँ है त, अघि हामीले के गरेका त वेट एन्ड सी, अथवा यो अगाडि के आउँछ त्यही अनुसार पछाडि चेन्ज गर्ने भनेर बसिरहेको थियो. अगाडि cos c आयो, यहाँ cos 2c. अगाडि cos c आयो, पछाडि cos 2c. अब यो cos 2c लाई चेन्ज गर्नु पर्यो. cos 2c लाई कसरी चेन्ज गर्ने भन्दाखेरि हामीसँग दुईटा फर्मुला छ. एउटा 21 र 12. 21 र 12. 21 भनेको 2 cos स्क्वायर c minus 1. 2 cos स्क्वायर c minus 1. 12 भनेको 1 minus 2 sin स्क्वायर c. अगाडि cos c आयो भने हामीले पछाडि पनि cos वालामा लानु पर्यो. सो 2 cos स्क्वायर c minus 1. पछाडिपट्टि cos 2c भनेको 2 cos स्क्वायर c minus 1. cos 2c भनेको 2 cos स्क्वायर c minus 1. मैले यो फर्मुला किन चुज गरेँ भने अगाडिपट्टि cos आएको छ, सो पछाडिपट्टि पनि cos c नै आउने गरी मैले फर्मुलामा चेन्ज गरेको. अब यो दुईटा टर्म्सहरू कमन चाहिँ हेरौँ त. 2 cos c यहाँ पनि 2 cos c. सो इट विल बी कमन हियर. सो माइनस 2 cos c कमन लियो भने हामीसँग के बाँकी रह्यो cos a minus b. cos a minus b माइनस इन्टु प्लस इट विल बी माइनस. अनि के बाँकी रह्यो हेरौँ cos c बाँकी रह्यो माइनस 1. माइनस cos c माइनस 1. सो माइनस 2 cos c. अब यहाँ हेर माइनस cos c छ. यो cos a माइनस b यसलाई के पनि नगर्ने. जुन यो माइनस cos c छ, यो माइनस cos c भनेको त यहाँनिर हेरौँ त. माइनस cos c भनेको त cos a प्लस b छ. सो यो पनि गिभन कन्डिसनबाट युज गर्ने.
अगेन सो cos A minus B यो भइहाल्यो माइनस cos C भनेको प्लस cos A plus B प्लस cos A plus B बी भेरी केयरफुल यसमा यहाँनिर माइनस cos C छ यहाँनिर cos A plus सो माइनस cos C पुरै सेटलाई नै चेन्ज गर्ने यो अगाडि केही पनि छैन भने यसको साइन प्लस हुन्छ सो प्लस cos A plus B माइनस 1 दिस इज इक्वल्स टु माइनस 2 cos C माइनस 2 cos C अब हेरौँ यसलाई एउटा दुईटा वेबाट गर्न सकिन्छ एउटा भनेको कम्पाउन्ड एङ्गल खोल्ने फर्मुला जस्तो हामीसँग cos A plus B र cos A minus B को फर्मुला के छ cos A minus B भनेको cos I साइ cos A cos B प्लस sin A sin B sin A sin B सिमिलरली cos A plus B भनेको cos A cos B माइनस sin A sin B एउटा फर्मुला एउटा त्यो एउटा गर्न सकिन्छ अर्को भनेको चाहिँ हामीसँग डाइरेक्ट फर्मुला छ cos A minus B plus cos A plus B यो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजमा हामीसँग cos A minus B plus cos A plus B भनेको 2 cos A cos B यु क्यान राइट इट डाइरेक्टली सो cos A minus B को सट्टामा मैले चाहिँ कम्पाउन्ड एङ्गलवाला गरिदिन्छु यो सबैले बुझ्दा cos A cos B plus sin A sin B sin A sin B plus cos A cos B minus cos A cos B minus sin A into sin B sin A into sin B minus 1 यो दुईटा काटिन्छ sin A sin B सो के बाँकी रह्यो भित्र जोड्दै सो भित्र जोड्दाखेरि हामीसँग के बाँकी रह्यो भने दिस इज इक्वल्स टु माइनस 2 cos C माइनस 2 cos C माइनस 2 cos C cos A cos B प्लस cos A cos B के भयो cos A cos B प्लस cos A cos B भनेको 2 cos A cos B 2 cos A cos B माइनस 1 2 टु जो कति हुन्छ 4 सो माइनस 4 cos A cos B cos C minus 1 सो क्वेसनमा राइट ह्यान्ड साइडमा दुईटैमा माइनस कमन लिएको छ सो लेट्स टेक कमन हियर माइनस cos 4 cos A cos B cos C plus 1 so this is the right hand side is equals to right hand side therefore LHS is equals to RHS proved भनेर यसलाई लेख्ने माथिको मैले मेट्दिउँ होला यो चाहिँ हामीले युज गर्यौँ सो यसमा केही बेसिक स्टेप्सहरु सम्झिनु पर्यो फर्स्टमा हामीले के गर्ने CD वाला फर्मुला लगाउने पछाडिकोलाई वेट एन्ड सी गर्ने CD फर्मुला लगाइसकेपछि के गर्ने अगाडि जे आउँछ त्यो अनुसार पछाडि चेन्ज गर्ने पछाडि चेन्ज गरिसकेपछि यो चाहिँ cos C यो cos to C भनेको 2 cos C minus 1 भयो अनि चेन्ज गरिसकेपछि कमन लिने कमन लिएपछि फेरि चेन्ज गर्ने माथिको अनुसार गिभ कन्डिसन अनुसार यसलाई चेन्ज गर्यो हामीले चेन्ज गरिसकेपछि फेरि के गर्यो फेरि कम्पाउन्ड एङ्गल फर्मुला हेर्ने अनि त्यसपछि राइट ह्यान्ड साइड आउँछ दिस इज द जनरल आइडिया टु सल्भ दिस क्वेसन नम्बर 17 क्वेसन नम्बर 18 क्वेसन नम्बर 18 दिस इज अलवेज द क्वेसन अफ हाइट एन्ड डिस्टेन्स अलवेज रिमेम्बर क्वेसन नम्बर 18 मा जहिले पनि हाइट एन्ड डिस्टेन्सको क्वेसन आउँछ सो यसमा हेर्यो भने क्वेसन पढ्दाखेरि एकदम ख्याल गर्नु यसको फिगर बनाउन सकियो भने सल्भ गर्न सकिन्छ फिगर बनेन भने सल्भ गर्न गाह्रो हुन्छ सो फिगर बनाउने बेलामा बरु 1 मिनेट टाइम लागोस् तर फिगर बनाउन एकदम ख्याल गरेर फिगर बनाउनु सो फ्रम द टप अफ अ बिल्डिङको टपबाट कहाँबाट कहाँ हेरेको छ एकदम ख्याल गर्नु है फ्रम द टप अफ अ बिल्डिङ 20 मिटर हाई 20 मिटर अग्लो बिल्डिङको टपबाट द एंगल अफ डिप्रेसन अफ टप एन्ड बटम अफ पोलको टप र बटममा बिल्डिङको टपबाट पोलको टप र बटममा चाहिँ बिल्डिङ ठुलो छ टप बटम के अरे पोल सानो छ आर अब्जर्भ टु बी 45 डिग्री भने टपमा हेर्दा 45 डिग्री बुझ्नु होला टपमा हेर्दा 45 डिग्री र बटममा हेर्दा 60 डिग्री टपमा 45 डिग्री र बटममा 60 डिग्री फाइन्ड द हाइट अफ द पोल पोलको हाइट निकाल्ने डिस्टेन्स बिट्विन द हाउस एन्ड द पोल अथवा डिस्टेन्स बिट्विन द बिल्डिङ एन्ड द पोल बिल्डिङ र पोलको बिचको डिस्टेन्स पनि निकाल्ने र पोलको हाइट पनि निकाल्ने सो ट्राई टु अन्डरस्ट्यान्ड दिस क्वेसन यसमा फिगर बनाउन बुझौँ पहिला फिगर बनाउँ पहिला एउटा के छ एउटा बिल्डिङ छ बिल्डिङलाई यता बनाइनु भयो मैले यो साइडमा बनाएला बिल्डिङ छ एउटा बिल्डिङको टपबाट बिल्डिङ 20 मिटर हाइटको छ म यतापट्टि बनाएको छु है बिल्डिङ 20 मिटर हाइटको छ ए बी दिस द बिल्डिङ अर्को एउटा पोल छ पोल मैले सानो बनाएँ किनभने डिप्रेसन भनेको छ टपमा पनि बटममा पनि डिप्रेसन भन्यो टपमा डिप्रेसन एलिभेसन भनेको भए चाहिँ ठुलो हुनु पर्थ्यो टपमा पनि डिप्रेसन बटममा डिप्रेसन दुईटैमा डिप्रेसन भनिसकेपछि माथिबाट तल हेर्यो बिल्डिङको टपबाट पोलको टपमा र बटममा हेर्दा डिप्रेसन एङ्गल बन्यो भने एङ्गल अफ डिप्रेसन बन्यो भने यहाँनिर पोल सानो भयो यहाँनिर टपमा हेर्दा एकपटक 45 डिग्री र बटममा हेर्दा 60 डिग्रीको एङ्गल बन्यो टपमा 45 र बटममा 60
दिस इज सिडी, दिस इज पोल। यो पोलमा टपमा हेर्दा कति डिग्री एङ्गल बन्यो भनेको छ भने 45 डिग्री र बटममा हेर्दा 60 डिग्री। म एङ्गल बनाउनु चाहिँ कसरी बनाउने सजेसन दिन्छु भने यो एङ्गल जुन छ यो एङ्गल माथिको एङ्गल जहिले पनि सानो बनाउनु, तलको एङ्गल जहिले पनि ठुलो एङ्गल। सो यसलाई चाहिँ अब डिप्रेसन भनेको छ, डिप्रेसनसँग नि कुरा मिलाउनु पर्यो। सो 45 लाई यसरी फलो गर्दै जाने, 45 लाई यसरी फलो गर्दै नै यसको अल्टरनेट एङ्गललाई यहाँनिर 45 डिग्री बनाउने, अल्टरनेट एङ्गल 45 डिग्री। 60 डिग्री भयो, यो 60 डिग्रीलाई यसरी फलो गर्दै जाने माथि, दिस इज 60 डिग्री द एङ्गल अफ डिप्रेसन ABCD, and this one is E. Let's suppose this one is E. Now, अब यसलाई सल्भ गर्नु पर्यो। दुईटा राइट एङ्गल ट्रायंगल बन्यो, दुईटा राइट एङ्गल ट्रायंगल बनिसकेपछि अब हामी निकाल्नु पर्ने एउटा पोलको हाइट, यसलाई x मानौँ, अर्को चाहिँ डिस्टेन्स बिट्विन द पोल एन्ड द बिल्डिङ, यसलाई हामीले y मानौँ। पोलको हाइटलाई x, डिस्टेन्स बिट्विन पोल र बिल्डिङको डिस्टेन्सलाई हामीले के मान्यौँ, y मान्यौँ। सो यो x को अपोजिट यो पनि x हुन्छ होला, दिस वान इज अल्सो x हैन। x को अपोजिट के भयो, यो पनि x। पुरै डिस्टेन्स 20 छ, यो पुरै डिस्टेन्स 20 लाई चाहिँ मैले यहाँनिर यसरी लेख्छु, दिस वान इज 20, सरी, दिस वान इज 20। मिटर, दिस वान इज x, यो 20, यो x भइसकेपछि यो मात्र x भइसकेपछि दिस वान इज x। सो यो मात्र कति हुन्छ, यो भनेको 20 माइनस x, दिस वान इज 20 माइनस x, 20 माइनस x, यो x, यो 20 माइनस x। अब एकपटक यो माथिको राइट एङ्गल ट्रायंगलमा सल्भ गरौँ, यो तलको ट्रायंगल राइट एङ्गल, तलको राइट एङ्गल ट्रायंगलमा सल्भ गरौँ, अनि वी विल गेट द भ्यालु अफ x एन्ड y। y को अपोजिट राइट एङ्गल हेरौँ, यो रेक्टेङ्गल छ, रेक्टेङ्गलमा यो अपोजिट के भयो, यो पनि साइड इक्वल हुन्छ y। ओके, नाउ लेट्स सल्भ क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा जहिले पनि हाइट एन्ड डिस्टेन्सको क्वेसन आउँछ। यो हाइट एन्ड डिस्टेन्सको क्वेसन सल्भ गर्दाखेरि जहिले पनि फिगरलाई चाहिँ एकदम फोकस गर्नु, फिगर बनाउने बेलामा एकदम ध्यान दिनु। कति बेला एङ्गल अफ इलिभेसन भनेको छ, कति बेला एङ्गल अफ डिप्रेसन भनेको छ। यसमा क्वेसन पढौँ एकचोटि। क्वेसनले के भनेको छ भने फ्रम द टप अफ अ बिल्डिङ अफ 20 मिटर हाई, एउटा 20 मिटर अग्लो एउटा बिल्डिङ छ, त्यो बिल्डिङबाट दुईटा एङ्गल अफ डिप्रेसन, एङ्गल अफ डिप्रेसन भनेको छ टपमा हेर्दा र बटममा। के को टप र बटम भन्दा पोलको टप र बटममा, पोलको टप र बटममा हेर्दाखेरि एङ्गल अफ डिप्रेसन बन्यो, एउटा 45 डिग्रीको बन्यो, एउटा 60 डिग्रीको। टप अफ बिल्डिङबाट एङ्गल अफ डिप्रेसन बन्यो पोलको टपमा हेर्दा भने पोल जहिले पनि सानो, बिल्डिङ ठुलो। यहाँ हेरौँ, बिल्डिङ एउटा फिगर बनाऊ, एउटा बिल्डिङ छ, बिल्डिङको हाइटलाई मानौँ, यो एबी बिल्डिङ, यो हाइट कति छ 20 मिटर, द हाइट अफ द बिल्डिङ इज 20 मिटर, द हाइट अफ द बिल्डिङ इज 20 मिटर। अनि के भनेको छ, यो बिल्डिङबाट, बिल्डिङको टपबाट पोलको टपमा हेऱ्यो, बिल्डिङको टपबाट एकपटक पोलको टपमा हेऱ्यो, एकपटक पोलको बटममा हेऱ्यो, टप र बटममा हेऱ्यो, दिस इज पोल। पोलको टपमा हेर्दा यो लाइन अफ साइट भयो, यहाँबाट टपमा बिल्डिङको टपमा भएको मान्छेको नर्मल आँखाको साइट, लाइन अफ साइट भयो यो। यहाँबाट एकपटक टप अफ बिल्डिङमा हेऱ्यो, टप अफ बिल्डिङमा हेर्दा, सरी टप अफ पोलमा हेऱ्यो, टप अफ बिल्डिङबाट टप अफ पोलमा हेर्दा कति डिग्री एङ्गल बन्यो भन्दा 45 डिग्री एङ्गल बन्यो। र पोलको बटममा हेर्दा, टप अफ बिल्डिङबाट पोलको बटममा हेर्दा, यहाँनिर हेर्दा चाहिँ 60 डिग्री एङ्गल बन्यो, लाइन अफ साइडसँग है। आँखाको जुन साइड नर्मल साइड हुन्छ, यो आँखा भयो भने यसले नर्मली हेर्दा यता हेर्ने, पोलमा हेर्दा त थोरै डाउन गर्नु पर्यो आँखालाई। सो दिस इज द लाइन अफ एक्चुअल साइड, एक्चुअल हेर्दाखेरि चाहिँ जुन अब्जेक्टको टपमा हेर्दा, पोलको टपमा हेर्दा बनेको एङ्गल 45 डिग्री, बटममा हेर्दा भनेको 60 डिग्री। अब यहाँ हेरौँ, यो 60 डिग्री र 45 डिग्री जुन छ, यहाँबाट यो जुन यो पोइन्ट छ, यो पोलको टपबाट बिल्डिङको टपसम्म एउटा लाइन ड्र गरौँ, जुन चाहिँ के हुन्छ परपेन्डिकुलर टु द बिल्डिङ हुन्छ। फेरि अर्को लाइन ड्र गरौँ, यो प्यारलल हुन्छ माथिको जुन लाइन अफ साइडसँग, त्यससँग प्यारलल हुन्छ, यो र यो प्यारलल हुन्छ। सिमिलरली यो र यो पनि सिई, यसलाई ई लेखौँ, यसलाई एफ लेखौँ, यो पनि के हुन्छ यहाँ परपेन्डिकुलर हुन्छ। सो दुईटा 90 डिग्री अथवा दुईटा राइट एङ्गल ट्रायंगल बन्नु पर्यो अप्सनल म्याथको हाइट एन्ड डिस्टेन्सको क्वेसन डिस्कस गर्दा। सो यो 45 डिग्री छ भने यसलाई यहाँ जी पनि लेखौँ, यहाँ 45 डिग्री छ भने अल्टरनेट एङ्गल इक्वल, सो यो पनि 45 डिग्री, यो 60 डिग्री छ भने यो पनि 60 डिग्री। अलवेज रिमेम्बर, यस्तो फिगरमा माथिको एङ्गल जहिले पनि सानो, तलको एङ्गल जहिले पनि ठुलो। सो यो क्वेसन सल्भ गरौँ। यसमा सुरुमा पहिला के छ डिस्क्रिप्सन गरौँ हैन। डिस्क्रिप्सन गर्दाखेरि
जे दिएको छ त्यसलाई एक्सप्लेन गर्ने अनि निकाल्न के भनेको छ फाइन्ड द हाइट अफ द पोल हाइट अफ द पोललाई हामीले यक्स मानौँ पोलको हाइटलाई यक्स र बिल्डिङ र पोलको बिचको डिस्टेन्सलाई के मानौँ वाइ मानौँ सो लेट यसमा लेट भनेर लेखौँ लेट एबी इज इक्वल्स टु हाइट अफ बिल्डिङ एबी इज इक्वल्स टु हाइट अफ बिल्डिङ कति छ हामीसँग हेरौँ त यो 20 मिटर छ अनि सिडी इज इक्वल्स टु हाइट अफ पोल सिडी इज इक्वल्स टु हाइट अफ पोल यो कति छ हामीसँग यक्स हामीलाई थाहा छैन निकाल्नु पर्ने छ अब यहाँ हेरौँ अर्को डिबी भनेको डिस्टेन्स बिट्विन पोल एन्ड बिल्डिङ यो कति छ हेरौँ त यो छ वाइ अब यो एंगल एउटा 45 डिग्री यो जुन एंगल अफ डिप्रेसन छ जिएडी एंगल जिएसी के हो एंगल जिएसी भनेको एंगल अफ डिप्रेसन एट द टप अफ पोल एंगल अफ डिप्रेसन अफ द टप अफ पोल पोलको टपमा हेर्दा बनेको कति डिग्री छ 45 डिग्री अर्को एंगल छ जिएडी एंगल जिएडी भनेको एंगल अफ डिप्रेसन अफ द बटम अफ पोल पोलको बटममा हेर्दा बनेको एंगल इज इक्वल्स टु 60 डिग्री सो सबै चिज मैले एक्सप्लेन गरेँ यो सबै चिज एक्सप्लेन गरिसकेपछि अब हामीले दुईटा राइट एंगल ट्रायंगल सल्भ गर्छौँ एउटा ट्रायंगल एसीई मा हेरौँ है त यो वाइ छ भने यो पनि वाइ हुन्छ इन राइट एंगल ट्रायंगल एसीई इन राइट एंगल्ड ट्रायंगल एसीई यो राइट एंगल ट्रायंगल एसीई मा हेर्यौ भने हेर त यो सीई भनेको वाइ सीई भनेको डीएफ डीबी सँग इक्वल हुन्छ सीई भनेको डीएफ सँग इक्वल हुन्छ र यो कति छ वाइ किन इक्वल भन्दाखेरि अपोजिट साइड्स अफ रेक्टेंगल आर इक्वल 90 90 भएपछि यो रेक्टेंगल भयो अपोजिट साइड इक्वल भयो सो यो 90 डिग्री भयो अनि यहाँ हेर है यो यक्स छ भने यो अपोजिट साइडमा यो पनि कति भयो यक्स भयो हैन यो त कति भयो यो यक्स भयो यो पार्ट मात्रै अनि यो यक्स भयो भने यो बाँकी पार्ट कति हुन्छ भने त 20 माइनस यक्स यो कति भयो 20 माइनस यक्स सो नाउ लेट्स सल्भ है सो एई इन ट्रायंगल एसीई मा राइट एंगल ट्रायंगलको जुन जुन साइड हामीले युज गर्छौं त्यो यहाँ लेखौं पहिला एई भनेको कति छ 20 माइनस यक्स यो ट्रायंगल यदि 45 डिग्रीलाई तिमीले रिफरेन्स एंगल मान्यौ भने जुन 45 डिग्री छ यो 45 डिग्रीलाई यदि हामीले रिफरेन्स एंगल भनेर मान्यौ भने यो रिफरेन्स एंगलको यदि काम गर्छ भने यसको अपोजिटको एंगल अपोजिटको साइडलाई हामीले के भन्छौं परपेन्डिकुलर यो साइडलाई हामीले के भन्छौं बेस परपेन्डिकुलर र बेसलाई कनेक्ट गर्ने भनेको चाहिँ ट्यानले सो tan 45 भनेको tan 45 डिग्री इज इक्वल्स टु tan 45 डिग्री इज इक्वल्स टु AE अपन CE हामीले साइन र कस चाहिँ नलिने किन साइन र कसमा हाइपोटेन्युसको कुरा आउँछ हाइपोटेन्युस त हामीलाई चाहिने हैन सो tan 45 भनेको 1 इज इक्वल्स टु द भ्यालु अफ AE इज 20 माइनस x and the value of CE is y or y is equals to 20 minus x the value of y is 20 minus x अब अर्को राइट एंगल ट्रायंगल सल्भ यसलाई इक्वेसन 1 भनेर लेख अर्को राइट एंगल ट्रायंगल सल्भ गरौ इन राइट एंगल्ड ट्रायंगल ADF भन्ने ट्रायंगलमा हेर्यौ भने AF भने कति AF त्यो साइड हेर त AF भनेको चाहिँ हामीसँग 20 मिटर छ AF भनेको 20 मिटर अनि DF भनेको कति DF भनेको कति छ y छ सो यसमा पनि हामीले tan 60 डिग्री युज गरौँ tan के रेशियो युज गरौँ किनभने हामीसँग P र B भन्ने दुईटा साइड छ tan 60 डिग्री भनेको DF अपन DB सिन्स इट इज P अपन B परपेन्डिकुलर अपन बेस सो tan 60 इज इक्वल्स टु DF अपन DB tan 60 डिग्री भनेको √3 इट इज इक्वल्स टु DF भनेको 20 र DB भनेको y और y is equals to 20 upon √3 यसलाई 20 upon √3 यतिकै पनि छोड्न सकिन्छ तर यसलाई डेसिमलमा पनि निकाल्न सकिन्छ अब दुईटा इक्वेसन बन्यो एउटा y मा y को भ्यालु कति आयो 20 by √3 यो भ्यालुलाई लगेर इक्वेसन 1 मा लगेर राखौं हाम्रो y भनेको डिस्टेन्स बिट्विन द यसलाई y इक्वेसन 2 नलेख्दा नि भयो किनभने यहाँ y भेरिएबल x भेरिएबल अर्को छैन सो इक्वेसन 1 मा लगेर इक्वेसन यो y को भ्यालु जुन छ त्यसलाई राखौं पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1 पुटिङ y is equals to 20 by √3 in equation 1 ल हेरौँ त y भनेको कति हुन्छ y is equals to 20 minus x y भनेको चाहिँ हामीसँग 20 by √3 so 20 upon √3 is equals to 20 minus x हामीले x निकाल्नु छ त्यसलाई एक्लै पारौँ x is equals to
20 minus 20 by root 3. 20 minus 20 by root 3. यसलाई सिम्प्लिफाई गर 20 root 3 minus 20 अथवा तिमीले क्याल्कुलेटरबाट तिमीले सिधै भेल्यु पनि लेख्न सक्छौ 20 root 3 minus 20 भने कति हुन्छ लेट्स सी 20 minus 20 by root 3. Let me solve it. It is equals to 8.45. It is equals to 8.45 meter. अनि यो कति भयो 20 by root 3 meter. You can write it as it is or यसलाई तिमीले डेसिमलमा पनि लेख्न सक्छौ यदि डेसिमलमा लेख्यो भने कति हुन्छ हेर त y is equals to 20 by root 3 20 upon root 3 20 upon root 3 गर्यो भने it will be 11.54 meter. It is equals to 11.54 meter. So अब लास्टमा कन्क्लुजन लेख्ने भने मार्क्स काट्छ बी केयरफुल therefore the height of pole भनेको यक्स हो is कति आयो 8.45 meter and the distance between pole and y भनेको distance between pole and building is 11.54 meter. Building is 11.54 meter. I hope you understand this question. Okay, now let's solve this question number 19. In question number 19, it will be always the question of transformation, inversion transformation, combined transformation, matrix transformation. यो तीनटा मध्ये जुनबाट नि हुन सक्छ क्वेशन. यसमा क्वेशन राम्रोसँग बुझौँ. यसमा कुन अब्जेक्ट हो, कुन इमेज हो, अब्जेक्ट म्याट्रिक्स र इमेज म्याट्रिक्स छुटाउन सक्नुपर्छ. यसमा हेर फाइन्ड अ 2x2 ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्न भनेको म्याट्रिक्स निकाल्न भन्यो. कस्तो ट्रान्सफर्मेसन म्याट्रिक्स जसले के गर्छ एउटा युनिट स्क्वायर कहिलेकाहीँ युनिट स्क्वायर कोर्डिनेट दिन सक्छ कहिले दिदैन यो याद गर्ने 0 0 1 0 1 1 0 1 यसलाई चाहिँ ट्रान्सफर्मड इन्टु अ प्यारालोग्राम र प्यारालोग्राममा ट्रान्सफर्म भयो राम्रोसँग याद गर्ने बुझ्ने कुरालाई र अब्जेक्ट छ अब्जेक्ट भनेको युनिट स्क्वायर यसलाई ट्रान्सफर्म गर्यो यसको इमेज बन्यो अथवा ट्रान्सफर्म गरेर के बनायो भन्दा एउटा प्यारालेलोग्राम बनायो यो ट्रान्सफर्म गर्नेवाला भने चाहिँ म्याट्रिक्स ट्रान्सफर्म गर्नेवाला म्याट्रिक्स ट्रान्सफर्म हुनेवाला अब्जेक्ट ट्रान्सफर्म भएको चाहिँ इमेज सो अब्जेक्ट भनेको के भयो यहाँ युनिट स्क्वायर भयो अब्जेक्ट म्याट्रिक्स युनिट स्क्वायरकोबाट लिने इमेज म्याट्रिक्स प्यारालोग्रामबाट लिने र ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्न भनेको छ जुन त्यसलाई चाहिँ हामीले सपोज गर्ने ABCD भनेर सो यसमा सपोज गरौँ सल्युसन let 2x2 transformation matrix 2x2 transformation matrix m is equals to 2x2 transformation matrix m is equals to A B C D पहिला ट्रान्सफर्मेसन म्याट्रिक्स सपोज गर्ने अनि यो अब्जेक्ट म्याट्रिक्स जुन युनिट स्क्वायर छ यसलाई चाहिँ अब्जेक्ट म्याट्रिक्स भनेर लेख्ने अब्जेक्ट म्याट्रिक्स O is equals to के भयो त 0 0 1 0 1 1 0 1 अब्जेक्ट म्याट्रिक्स भयो अनि इमेज म्याट्रिक्स छ इमेज म्याट्रिक्स I is equals to इमेज म्याट्रिक्स के छ हामीसँग प्याराग्रामको छ 0 0 3 1 5 2 2 1 ठीक छ नाउ वी नो दैट हामीलाई के फर्मुला थाहा छ भने वी नो दैट I is equals to MO I is equals to NO I भनेको छ भेल्यु रिप्लेस गर I भनेको 0 0 3 1 5 2 2 1 यो I भयो हामीसँग M भनेको A B C D छ र O भनेको चाहिँ हामीसँग 0 0 1 0 1 1 0 1 दिस इज O म्याट्रिक्स मल्टिप्लाई गर्न जानु पर्यो म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि कसरी गर्ने रोले कलमलाई रामचन्द्र गर्ने रोले कलमलाई मल्टिप्लाई गर्ने So we have here 0 0 3 1 माथि मल्टिप्लाई गरौँ होला 0 0 0 0 3 1 5 2 2 1 this is equals to AB भनेपछि A into 0 भनेको 0 0 plus B into 0 भने 0 so A into 1 A plus B into 0 B into 0 0 A into 1 again A plus B into 1 again B A into 0 0 plus B into 1 B okay now let's multiply with this row and this column elements so C plus C times 0 is 0 plus D times 0 is 0 C times 1 C D times 0 0 C times 1 C D times 1 D C times 0 0 D times 1 D so 0 plus D or 0 0 3 1 5 2 2 1 5 2 2 1 this is equals to 0 plus 0 is 0
A plus 0 is A plus B is A plus B, 0 plus B is B. Similarly, 0 plus 0 is 0, C plus 0 is C plus D, C plus D, and 0 plus D is D. Now compare the corresponding elements. Comparing corresponding elements. Comparing corresponding elements. Corresponding elements compare गर्यो भने त्यसमा हामीले के पाउँछौँ? एउटा A को भ्यालु, एउटा C को भ्यालु ल हेरौँ. A भनेको कति 3, B भनेको 2, C भनेको 1 र D भनेको 1. So अब मैट्रिक्स निकाल्न भनेको छ, यतिकै लेखेर नछोड्नु, यतिकै लेखेर छोड्यो भने मार्क्स काट्छ. सो देयरफोर 2/2 ट्रान्सफर्मेसन मैट्रिक्स इज इक्वल्स टु यो ABCD को भ्यालु रिप्लेस गरौँ. 2/2 ट्रान्सफर्मेसन मैट्रिक्स इज इक्वल्स टु हामीसँग A भनेको 3 छ, B भनेको 2 छ, C भनेको 1 र D भनेको 1. दिस इज द आन्सर. Okay, now let's solve question number 20. Question number 20 मा mean deviation from median अथवा mean deviation from mean अथवा quartile deviation सोध्छ. यसमा चाहिँ mean deviation from median सोधेको छ. सो mean deviation from median को क्वेशनलाई कसरी गर्ने? एउटा क्लास इन्टरभल दिएको छ, फ्रिक्वेन्सी दिएको छ र सुरुमा mean deviation from median को फर्मुला याद गर्ने. mean deviation from median. Let's recall the formula. mean deviation from median. यसको फर्मुला छ this is equals to summation f m minus median upon n. Summation f m minus median upon n. Summation f m minus median upon n. यो m भनेको मिड भ्यालु, मिडियन भनेको मिडियन क्याल्कुलेट गरेर निकाल्ने र n भनेको सम अफ फ्रिक्वेन्सी, जुन यो फ्रिक्वेन्सी छ त्यसको सम. सो सुरुमा के निकाल्नु पर्यो? पहिला मिडियन निकाल्नु पर्यो. मिन डेभिएसन फ्रम मिन भन्यो भने पहिला मिन निकाल्ने, मिन डेभिएसन फ्रम मिडियन भन्यो भने पहिला मिडियन निकाल्ने. सो सल्युसन क्याल्कुलेसन अफ मिन डेभिएसन फ्रम मिडियन भनेर लेखौँ. र टेबलमा एक्स एफ सिएफ, एक्स एफ र सिएफ यो पार्टलाई पछि हेरौँला. पहिला एक्स एफ र सिएफ हामीले जुन मिडियन निकाल्नु छ, मिडियन भनेको Q2 पनि हो. मिडियन इज Q2. सो लेट्स फाइन्ड Q2 अर मिडियन. सो त्यो निकाल्नको लागि हामीसँग फ्रिक्वेन्सी छ 5, 8, 15, 16 र 6. अनि सिएफ निकाल्न के गर्ने? सुरुमा यो 5 भइहाल्यो, यो जे छ त्यही आइहाल्यो हैन. अनि यो 5 र 8 जोडेर 5 र 8 जोडेर यो 13 भयो. 13 र 15 जोडेर 28, 28 र 16 जोडेर 44, 44 र 6 जोडेर 50. and the value of n is 50. यो लास्टको जुन CF छ that will be the value of n. यो value of n भयो. सो n आइसकेपछि पहिला के निकाल्ने? पहिला पोजिसन अफ मिडियन निकाल्ने. मिडियनका लागि पोजिसन अफ मिडियन भनेको n/2 ले दिन्छ. n/2 भनेको 50/2, हामीसँग n भनेको 50 छ. सो 50/2, 50/2 इज इक्वल्स टु 25. अब के गर्ने? यसलाई CF टेबलमा हेर्ने. CF just greater than 25 is 28. CF just greater than 25 is 28. Which corresponding class interval is 20 to 30. यसलाई यसरी मार्क गरेर राख्दा पनि हुन्छ, पेन्सिलले कपीमा मार्क गर्ने. सो मिडियन क्लास इज कति भयो? 20 to 30. मिडियन क्लास इज 20 to 30. सो हामीसँग फर्मुला के छ भन्दा मिडियन इज इक्वल्स टु L प्लस n/2 माइनस CF इन्टु इफ. यो n/2 नलेख्नु, यो कतिले n/2 लेखेर 25 मिडियन भनेको यही हो भनिन्छ. डोन्ट डु द्याट. सो L भनेको 20, n/2 भनेको 25, CF भनेको यो भन्दा माथिल्लो क्लासको, प्रिसिडिङ क्लासको यो भन्दा माथिल्लो क्लासमा कति छ? CF 13 छ. I भनेको यो दुईटाको ग्याप 10 अनि F भनेको फ्रिक्वेन्सी कति छ? 15 छ. नाउ लेट्स सी द फर्मुला टु फाइन्ड द मिडियन. मिडियन इज इक्वल्स टु L प्लस n/2 माइनस CF इन्टु I/F. मिडियनलाई हामीले यहाँनिर MD भनेर लेखौँ अथवा MDN भनेर है त. सो अब यति मिडियन आइसकेपछि यहाँ टेबलमा फेरि फर्किने, मिडियनको भ्यालु क्याल्कुलेट गरौँ. क्याल्कुलेट गरिसकेपछि 28 आयो. अब यति गरिसकेपछि फेरि टेबलमा फर्क्यौँ. टेबलमा यहाँनिर मिड भ्यालु लेख्ने, मिड भ्यालु अनि D अनि FD. मिड भ्यालु भनेको हेरौँ है त. मिड भ्यालु भनेको 0 र 10 को बिचको नम्बर. 0 र 10 लाई दुईटा जोड्ने, डिभाइड बाइ 2 गर्ने. दुईटा जोड्दा 10, 10/2 भनेको 5. 10/2 भनेको कति भयो? 5 भयो. सिमिलरली अर्को 10 र 20 को मिड भ्यालु बिचको भ्यालु कति हुन्छ? 15. 15 ठ्याक्कै थाहा भएन भने के गरे? दुईटालाई जोड्ने, डिभाइड बाइ 2. दुईटालाई जोड्ने, डिभाइड बाइ 2. 10 र 20 जोड्दा 30, 30/2 भनेको 15. 20 to 30 60 हुन्छ जोड्दा. सो 20 to 30 50 हुन्छ. 50 ले आधा गर्दा कति भयो? 25 भयो. 30 to 40 यसको आधा 70 भयो. 70 को आधा 70 35 दुईटा जोड्यो फेरि आफ्नो आधा कति भयो? 45 भयो. सो D भनेको डेभिएसन मिड भ्यालु माइनस मिडियन, यसलाई चाहिँ MD भनेर यहाँ लेखिरहेको ल. MD भनेको हेरौँ त के छ? 23, 13, 3, 7 र 7. कसरी आयो भने यहाँ है त. मिड भ्यालु भनेको 5, मिड भ्यालुबाट 28 घटाउने. मिड भ्यालुबाट 28, मिड भ्यालु भनेको 5, 5 बाट 28 घटाउँदा कति भयो? -23 र यो जुन मोडुलस साइन छ, मोडुलस साइनले -23 लाई +23 बनाउँछ.
15 बाट 28 घटाउ 15 बाट 28 घटाउँदा 13 -13 हुन्छ -13 भनेको मोडुलस साइनले 13 भयो सिमिलरली 25 बाट 28 घटाउ 25 बाट 28 घटाउँदा यो -3 भयो -3 लाई मोडुलस साइनले के बनायो यसलाई पोजिटिभ बनायो सो इट इज 3 35 बाट 7 सरी 35 बाट 28 घटाउँदा 7 45 बाट 28 घटाउँदा 17 सो के गर्ने मिड भ्यालुबाट मिडियन घटाएर यो कलममा लेख्ने सिमिलरली अब दुईटालाई के गर्ने भने अब यो जुन यो डी आएको छ अथवा जुन डेभिएसन आएको छ यो डेभिएसनलाई चाहिँ फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने यो डेभिएसन जुन छ यो डेभिएसनहरूलाई कसले मल्टिप्लाई गर्ने भन्दा फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने 5 र 23 मल्टिप्लाई गर्दै यो कति आउँछ हेर 115 8 र 13 मल्टिप्लाई गर्दै 104 15 र 3 मल्टिप्लाई गरेर यो आउँछ 45 16 र 7 मल्टिप्लाई गरेर यो आउँछ 112 6 र 17 मल्टिप्लाई गरेर यो आउँछ 102 सो यसलाई जोड्यो भने हेरौँ है त समेसन एफडी भनेको यो एफडीलाई जोडेको है समेसन एफ यम माइनस एमडी भनेको भयो मैले सर्टकटमा डी लेखेको छु या डी भनेको के हो भनेर डिफाइन गरेको छु पहिला समेसन एफडी कति आयो 478 यसलाई जोडेपछि कति आयो 478 सो नाउ अब मिन डेभिएसन फ्रम मिडियन हामीले मिडियन निकाल्नु छ मिन डेभिएसन फ्रम मिडियन निकाल्नु छ सो दिस इज इक्वल्स टु समेसन एफडी बाई एम अथवा समेसन एफ एम माइनस एमडी बाई एन पनि लेख्न सकिन्छ मैले यहाँ माथि एफडी भनेर सपोज गरेको भएर यसलाई समेसन एफडी बाई एन लेखेँ समेसन एफडी बाई एन गर्दा कति हुन्छ हेरौँ त समेसन एफडी भनेको कति छ हामीसँग 478 दिस इज 478 अनि एनको भ्यालु कति छ 50 डिभाइड गरेर कति आयो 9.56 सो आई होप यु अन्डरस्ट्यान्ड दिस वान लेट्स मुभ टु द नेक्स्ट क्वेसन ओके नाउ लेट्स सल्भ क्वेसन नम्बर 21 क्वेसन नम्बर 21 मा नर्मली स्ट्यान्डर्ड डेभिएसनको क्वेसन सोध्छ कहिलेकाहीँ यसमा भेरिएन्स कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कोएफिसिएन्ट अफ भेरिएसन यस्तो सोध्न सक्छ तर अहिले चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनमा मात्र फोकस गरौँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि पहिला यसको फर्मुला थाहा हुनु पर्यो क्लास इन्टरभल नर्मली छ 0 to 10 10 20 20 30 30 40 40 50 ठीक छ फ्रिक्वेन्सी पनि नर्मली छ यसमा डाटालाई चेन्ज गर्नु पर्दैन सिम्पली यसमा के गर्नु पर्यो पहिला सुरुमा स्ट्यान्डर्ड डेभिएसनको फर्मुला एकचोटि रिकल गरौँ त स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु एसडी इज इक्वल्स टु स्क्वायर रुट समेसन एफएम स्क्वायर बाई एन माइनस समेसन एफएम बाई एनको होल स्क्वायर यदि सम्झन गाह्रो छ भने यसलाई के गर्ने दुई पटक स्क्वायर रुटभित्र दुई पटक मिनको फर्मुला लेख्ने समेसन एफएम बाई एन माइनस समेसन एफएम बाई एन दुई पटक लेख्ने अघिल्लोमा स्क्वायर गर्ने पछिल्लोमा होल स्क्वायर गर्ने सो पहिला यो निकाल्ने समेसन एफएम स्क्वायर पनि निकाल्ने तिनीहरूलाई जोडेपछि समेसन एफएम स्क्वायर भयो एफएम निकाल्ने एफएमलाई जोडेपछि समेसन एफएम भयो सो भेल्यु रिप्लेस गर्ने एनको भेल्यु निकाल्ने फ्रिक्वेन्सी जोडेर आउँछ सो भेल्यु रिप्लेस गरिसकेपछि वी विल गेट द भेल्यु अफ स्ट्यान्डर्ड डेभिएसन सो सोल्युसन क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन भनेर लेखौँ एक्स एफ एम एफएम र एफएम स्क्वायर सजिलो छ एक्स एफ अनि एम एफ र एम मल्टिप्लाई गरेपछि एफएम एउटा राम्रोसँग जान्नु यो एफएम स्क्वायर भनेको चाहिँ यो एफएम स्क्वायर भनेको एफएमको होल स्क्वायर होइन यसको होल स्क्वायर होइन एफएमको होल स्क्वायर होइन धेरै विद्यार्थीले यो एफएमको होल स्क्वायर गर्छ तर एफएम स्क्वायर भनेको के हो भन्दा एफएमलाई यमसँग मल्टिप्लाई गर्दा एफएम भनेको यो एफएमलाई यमसँग मल्टिप्लाई गर्दा दुईटालाई मल्टिप्लाई गर्दा के आउँछ एफएम स्क्वायर आउँछ सो यक्स भनेको कति छ हेरौँ 0 to 10 10 20 20 30 30 40 40 50 यो भेल्युहरू भयो यक्स भनेको फ्रिक्वेन्सी कति छ हेरौँ 54461 54461 सबै क्लासको फ्रिक्वेन्सी भयो मिड भेल्यु मैले अघि नै सिकाइसकेको छु 0 to 10 जोड्ने डिभाइड बाई 2 गर्ने 5 10 to 20 को मिड भेल्यु 15 25 35 45 सेम गोज फर अदर्स सो फ्रिक्वेन्सी इन्टु मिड भेल्यु गरौँ दुईटा मल्टिप्लाई गरौँ 5 into 5 भनेको 25 4 into 15 60 4 into 25 100 6 into 35 210 मल्टिप्लाई गरेर यहाँ लेख्ने अब के गर्ने यो फ्रिक्वेन्सी एफएमलाई एफ इन्टु एमको प्रडक्ट छ फ्रिक्वेन्सी र एमको प्रडक्ट छ यसलाई चाहिँ फेरि एमसँग मल्टिप्लाई गर्ने 25 5 ज 125 125 60 र 15 मल्टिप्लाई गरेर 900 100 र 25 मल्टिप्लाई गरेर 2500 210 र 35 मल्टिप्लाई गरेर 7350 45 र 45 मल्टिप्लाई गरेर 2025 सो फ्रिक्वेन्सीलाई जोडा एन आयो एफएमलाई जोडा समेसन एफएम आयो एफएम स्क्वायरलाई सबैलाई जोडा यो समेसन एफएम स्क्वायर आयो समेसन एफएम स्क्वायर भनेको एफएम स्क्वायरलाई सबै एफएम स्क्वायरको भेल्युलाई जोड्ने भनेको सो नाउ स्ट्यान्डर्ड डेभिएसनको सिम्बल यो पनि हुन्छ सिग्मा इज इक्वल्स टु स्क्वायर रुट अफ समेसन एफएम स्क्वायर बाई एन माइनस समेसन एफएम बाई एनको होल स्क्वायर भेल्यु रिप्लेस गर समेसन एफएम स्क्वायर भनेको 12900 बाई 20 एन भनेको 20 छ माइनस समेसन एफएम भनेको 440 छ सो 440 बाई 20 होल स्क्वायर यसलाई तिमीले डिभाइड गर्यौ र सिम्प्लिफाई गर्यौ यसरी भेल्यु भने यु विल गेट द भेल्यु अफ स्ट्यान्डर्ड डेभिएसन यो 645 भयो माइनस यो 22 हुन्छ 22 को स्क्वायर गर 645 माइनस 484 अनि यो चाहिँ स्क्वायर रुट 161 यसलाई स्क्वायर रुट गर्यो भने 12.6885 अथवा
त्यो पनि 69 भनेर लेख्न सकिन्छ. It is better to write in 4 digit. I hope you understand this. Let's move to the next question. Okay, now let's solve question number 22. 22 नम्बरमा क्वेसन अल्जेब्राबाट सोध्छ. अल्जेब्राबाट भनेको कहिले सिक्वेन्स सिरिज, लिनियर प्रोग्रामिङ, सल्भ ग्राफिकल्ली अथवा पोलिनोमियल जेबाट पनि सोध्न सक्छ. अल्जेब्राको जुनसुकै टपिकबाट पनि यसमा 5 मार्क्सको क्वेसन सोध्न सक्छ. सो यो 5 मार्क्सको क्वेसन अल्जेब्राको 22 नम्बरमा यसमा के सोधेको छ भने एउटा एफएक्स दिएको छ, एउटा जीएक्स दिएको छ, जी कम्पोजिट एफ4 दिएको छ, एफ इन्भर्स -2 निकाल्न भनेको छ र बी को भ्यालु निकाल्न भनेको छ. सो इन्भर्ससँग रिलेटेड भयो, कम्पोजिटसँग रिलेटेड भयो. सो कम्पोजिट फंक्सन र इन्भर्स फंक्सनको कन्सेप्ट राम्रोसँग बुझेर पढ्नु होला. एफएक्स भनेको कति छ र त गिवन एफएक्स इज इक्वल्स टु एक्स बाई 2 माइनस एक्स. एफएक्स इज इक्वल्स टु एक्स बाई 2 माइनस एक्स. अनि जीएक्स कति छ र जीएक्स इज इक्वल्स टु बीएक्स माइनस 2 छ. अनि हामीसँग के छ जी कम्पोजिट एफ4 भनेको कति छ -8. निकाल्न भनेको के छ एफ इन्भर्स -2 इज इक्वल्स टु वाट एउटा, अनि अर्को चाहिँ बी को भ्यालु वाट भनेको छ, बी को भ्यालु वाट. सो यसमा सल्भ गर्दाखेरि के गर्ने भने यो जुन यो कम्पोजिट फंक्सनको जुन पार्ट छ र त यो कम्पोजिट फंक्सन जुन छ जी कम्पोजिट एफ4 यसलाई चाहिँ मेन फोकस गरेर हेर्ने. यसैबाट स्टार्ट गर्ने हामीले सल्भ गर्न है त. यसबाट सल्भ गर्नको लागि एउटा तरिका भनेको तिमीले एफ4 पहिला निकालेर छुट्टै निकालेर गर्न पनि सक्छौ. एफ4 छुट्टै निकाल्ने अनि जिओ एफ4 बाट गर्ने. पहिला एक नम्बरमा केबाट स्टार्ट गरौँ भने जिओ एफ4 इज इक्वल्स टु -8 यसबाट स्टार्ट गरौँ है त. सो 4 लाई कहाँ लगेर राख्ने भने एफ4 छुट्टै निकालेर पनि गर्न सकिन्छ. म चाहिँ यसमै कम्पोजिट फंक्सनमा सिधै राखेर गर्छु. और यो भनेको जी एफ4 हो. जी एफ4 इज इक्वल्स टु -8 हैन. सो जी अब यो 4 लाई कहाँ लगेर राख्ने भने जी को सरी एफ को एक्स मा लगेर राख्ने. एफ को एक्स मा. यो 4 लाई कहाँ लगेर राख्ने एफ को एक्स मा. एफ को एक्स भनेको यो फंक्सनको एक्स, फंक्सनको एक्स भनेको यो भ्यालुहरु छ हेर है. यो भ्यालुमा राख्दाखेरि के हुन्छ हेरौँ है त. सो एफ4 भनेको इट विल बी 4 डिवाइडेड बाई 2 माइनस 4. 4 डिवाइडेड बाई 2 माइनस 4. मैले के गरेँ 4 लाई एफ को एक्स मा लगेर राखेँ. 4 लाई एफ को एक्स मा. दिस इज इक्वल्स टु -2. यदि कसैले बुझेन भने यहाँनिर हेरौँ एफ एक्स भनेको हामीसँग कति छ एक्स डिवाइड बाई 2 माइनस एक्स. सो एफ4 भनेको कति हुन्छ एफ4 भनेको 4 डिवाइडेड बाई 2 माइनस 4. 4 डिवाइडेड बाई 2 माइनस 4 मैले यसरी गरेको है त. सो यसलाई सिम्प्लिफाई गर्दा के भयो फर्दर जी अनि 4 बाई -2 इट इज इक्वल्स टु -8. और जी 4 अपन -2 भने कति -2 इज इक्वल्स टु -8. अब फर्दर के गर्ने फेरि फर्दर यो साइडमा रिजन लेख्दा पनि हुन्छ. मैले यसलाई मेड दिएँ. फर्दर अब यसलाई के गर्ने जी -2 इज इक्वल्स टु -8 छ. सो फर्दर के गर्ने यो -2 लाई जी को एक्स मा राख्ने. हामीसँग जी को एक्स भने कहाँ छ हेर त बीएक्स -2 छ. सो यसलाई राख b -2 इज इक्वल्स टु -8. b -2 इज इक्वल्स टु -8. b इन्टु -2. सो -2 इन्टु b भनेको -2b. -2 इज इक्वल्स टु -8. यो 2 लाई उता सिफ्ट गर -2b इज इक्वल्स टु 2 -8. यो -2 त गएर +2 भयो. और -2b भनेको कति भयो -6. b भनेको -6 अपन -2 माइनस र माइनस सहित b इज इक्वल्स टु 3. we get the value of b is 3. b को भ्यालु कति आयो 3 आयो. b को भ्यालु 3 आइहाल्यो हैन. अब हामीले के निकाल्न भनेको छ f इन्भर्स -2 पनि निकाल्न भनेको छ. f इन्भर्स -2 निकाल्न भनेको भएर पहिला के निकाल्ने f इन्भर्स x निकाल्ने. f इन्भर्स x निकाल्ने कसरी भन्दा फर f इन्भर्स x भनेर लेखौं. f इन्भर्स x फंक्सनको इन्भर्स निकाल्ने चारवटा स्टेप. सुरुमा y इज इक्वल्स टु fx जुन फंक्सनको इन्भर्स निकाल्न छ त्यसलाई y सपोज गर्ने. अथवा यसमा पनि हेरौं एक नम्बरमा के गर्ने लेट y इज इक्वल्स टु fx. फर्स्ट स्टेपमा दिएको फंक्सन जसको इन्भर्स निकाल्नु छ त्यसैलाई fx सपोज गर्ने. y सपोज गर्ने y इक्वल्स टु fx. यो केसमा fx भनेको छ हामीसँग x डिवाइडेड बाइ 2 माइनस x. x डिवाइडेड बाइ 2 माइनस x. र स्टेप नम्बर 2 मा के गर्ने भने इन्टरचेन्जिङ द रोल्स अफ x एन्ड y. इन्टरचेन्जिङ रोल्स अफ x एन्ड y भनेर लेखौं. इन्टरचेन्जिङ द रोल्स अफ x एन्ड y. इन्टरचेन्जिङ द रोल्स अफ x and y. के हुन्छ हेरौँ त x इज इक्वल्स टु y अपन 2 माइनस y. x इज इक्वल्स टु y अपन 2 माइनस y. अब स्टेप 3 मा के गर्ने इन्टरचेन्जिङ गरिसकेपछि के गर्ने भने y लाई एक्लै पार्ने. y लाई एक्लै पार्ने. आइसोलेट द भ्यालु अफ y. सो y लाई एक्लै पार्नका लागि पहिला क्रस मल्टिप्लाई गर x टाइम्स 2 माइनस y इज इक्वल्स टु y. मल्टिप्लाई गरौँ x इन्टु 2 भनेको 2x माइनस x इन्टु y भनेको xy इज इक्वल्स टु y. xy इज इक्वल्स टु y. अब यसमा फेरि हेरौँ त जुन जुन टर्ममा y छ तिनीहरुलाई एउटा साइडमा ल्याऊ. 2x इज इक्वल्स टु y प्लस xy. मैले y भएको टर्महरुलाई एउटा साइडमा ल्याएँ. सो 2x इज इक्वल्स कति भयो y कमन आयो अनि 1 प्लस x. 2x इज इक्वल्स टु y कमन y
1 plus x. So 2x upon 1 plus x भनेको कति भयो y भयो. So y is equals to कति भयो y is equals to 2x upon 1 plus x. So 4 नम्बर स्टेपमा जुन यो y भेल्यु आयो त्यो y भनेको के हो f इन्भर्स x. So y भनेको के हो f इन्भर्स x. यदि gx भन्ने फंक्सन हुन्थ्यो भने g इन्भर्स x हुन्थ्यो. f इन्भर्स x is equals to 2x divided by 1 plus x. f इन्भर्स x is equals to 2x divided by 1 plus x. This is the value of f inverse x. तर हामीले निकाल्नु पर्ने त के हो f inverse minus 2. So f inverse minus 2 3 नम्बर स्टेपमा मैले के गर्छु f inverse minus 2 भनेको जहाँनिर x छ त्यहाँनिर f inverse को x मा minus 2 राख्ने है. यो minus 2 लाई कहाँ राख्ने भन्दा f inverse को x मा. So 2 into minus 2 upon 1 plus minus 2 1 plus minus 2 2 into minus 2 भनेको minus 4 1 plus minus 2 भनेको 1 minus 2 1 minus 2 भनेको कति भयो minus 4 by minus 1 minus 4 by minus 1 minus minus काट्यो कति भयो 4 भयो. therefore हामीले निकाल्नु पर्ने के थियो एउटा f inverse x कति सरी एउटा b थियो एउटा f inverse minus 2 f inverse minus 2 भनेको 4 आयो and b भनेको कति आयो 3 आयो. So I hope you understand this. सबै स्टेप एक एक गरी हेर्नु होला बुझिन्छ है त. So let's move to the next question. Okay, now let's discuss this question number 23. Question number 23 भनेको जहिले पनि कोअर्डिनेट ज्योमेट्रीबाट सोध्ने हो. कोअर्डिनेट ज्योमेट्री भनेको एंगल बिट्विन टु लाइन, पेयर अफ स्ट्रेट लाइन र सर्कलबाट एउटा क्वेशन सोध्छ. सो यो 5 मार्क्समा सोध्ने क्वेशन हो. यो क्वेशनमा हामीलाई एंगल बिट्विन टु लाइन्स को टपिकबाट यो क्वेशन दिएको छ. यो एक वान अफ द मोस्ट इम्पोर्टेन्ट र यस्तो खालको क्वेशन मोस्ट रिपिटेड क्वेशन हो. एक्ज्याक्टली यो क्वेशन नभए पनि यस्तै टाइपको क्वेशन चाहिँ एसईमा सबैभन्दा रिपिटेड क्वेशन हो. लङ क्वेशन्समा पहिला 4 मार्क्समा सोध्थ्यो, अहिले 5 मार्क्समा सोध्न लागेको छ यो टपिक र कहिलेकाहीँ लास्टमा अलिकति इन्डमा केही क्वेशन थपेको पनि हुन सक्छ. यो क्वेशनमा फोकस गरौँ. फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन्स. स्ट्रेट लाइन्स भनेको छ, यसमा लाइन भनेको छैन, बी केयरफुल. लाइन्स भनेपछि अभियसली एउटा भन्दा बढी छ. Passing through the point -1, 2 and making an angle of 45 degree with the line x minus y plus 1 is equals to 0. एउटा लाइन छ x minus y plus 1 equals to 0 भन्ने, x minus y plus 1 equals to 0 भन्ने एउटा स्ट्रेट लाइन छ. यो स्ट्रेट लाइनसँग कति डिग्री एंगल बनाउने भन्दा 45 डिग्री एंगल बनाउने. यो स्ट्रेट लाइनसँग 45 डिग्री एंगल बनाउने र कुन पोइन्टबाट जाने भन्दा -1, 2 भन्ने पोइन्टबाट पास हुनु पर्यो. र यस्तो लाइन जुन स्ट्रेट लाइन चाहिँ -1, 2 बाट पास हुनु पर्यो र दिएको लाइनसँग 45 डिग्री जुन यो x minus y plus 1 equals to 0 जुन येलो लाइन छ यससँग 45 डिग्री एंगल बनाउनु पर्यो. यो स्ट्रेट लाइनको अथवा व्हाइट स्ट्रेट लाइनको हामीले के निकाल्नु छ इक्वेसन निकाल्नु छ. र यसमा सँगै के पनि हुन्छ भने -1, 2 बाट जाने र x minus y plus 1 equals to 0 अथवा जुन येलो लाइन छ यससँग 45 डिग्री एंगल बनाउनु त यता पनि हुन सक्छ. सो हाम्रो दुईटा इक्वेसन आउँछ. सो यो खालको क्वेशनहरु गर्दाखेरि मैले जहिले पनि के भनेको रहेको छु भने सुरुमा m1 m2 पासिङ पोइन्ट अनि इक्वेसन, m1 m2 पासिङ पोइन्ट अनि इक्वेसन निकाल्नको लागि फर्मुला y minus y1 is equals to m times x minus x1. यो स्टेपहरु चाहिँ सम्झिनु होला. सुरुमा m1 भनेको दिएको लाइनको स्लोप, m2 भने निकाल्नु पर्ने लाइनको स्लोप, पासिङ पोइन्ट भनेको यो पासिङ पोइन्ट भयो र इक्वेसन भनेको जुन लास्टको लाइन छ यो लाइन छ व्हाइट लाइन र यो डटेड लाइन छ यसको इक्वेसन. सो यसलाई वन बाइ वन डिस्कस गरौँ. मैले यसमा सल्भ गर्न छिटो हुन्छ भनेर मैले यसमा चाहिँ स्लाइडमा टाइप गरेको छु. लेट्स डिस्कस दिस वन. गिवन इक्वेसन अफ स्ट्रेट लाइन के छ x minus y plus 1 equals to 0. यो भनेको x minus y plus 1 equals to 0 येलो स्ट्रेट लाइन भयो. फिगर यस्तो साइडमा बनाउनु होला. मैले यहाँ माथिपट्टि बनाएको छु ठाउँ नपुगेर x minus y plus 1 equals to 0. यसको स्लोप निकालौँ जुन भनेको m1 हो. m1 भनेको स्लोप अफ 1 स्ट्रेट लाइन 1 is equals to m1 is equals to minus coefficient of x by coefficient of y. coefficient of x भनेको कति छ 1 छ, माइनस कोएफिसिएन्ट अफ x भनेको 1, कोएफिसिएन्ट अफ y भनेको -1, माइनस माइनस कति भयो प्लस भयो. सो 1. यो भनेको m1 को काम सकियो. अब m2 मा जाउँ. m2 भने निकाल्नु पर्ने लाइनको स्लोप र x1 y1 भनेको जुन पासिङ पोइन्ट भन्ने कुरा गर्छु मैले. पासिङ पोइन्ट भनेको जुन यो पोइन्ट छ यो पासिङ पोइन्ट छ यसलाई हामीले x1 y1 पनि भन्न सक्छौं. लाइन लेट द स्लोप अफ लाइन पासिङ थ्रु -1, 2 बी m2. यो -1, 2 बाट जाने लाइनको स्लोपलाई हामीले m2 मानौं. लेट द स्लोप अफ लाइन पासिङ थ्रु -1, 2 बी m2. देन हेरौँ है त. देन द इक्वेसन अफ लाइन इज यो लाइनको इक्वेसन चाहिँ के हुन्छ त यो लाइनको इक्वेसन के हुन्छ y minus y1 is equals to m2 x minus x1. यो लाइनको स्लोप हेरे यो लाइनको येलो लाइनको स्लोप m1 भयो, व्हाइट लाइनको स्लोप m2 भयो. m2 भयो भने यो फर्मुला के छ हामीसँग y minus y1 is equals to m times x minus x1 थियो. तर यहाँनिर के भयो यसको स्लोप चाहिँ m2 भएको भएर मैले यसमा m2 रिप्लेस गरे.
यो x1 र y1 भनेको पासिङ पोइन्टको भ्यालु रिप्लेस गरौँ y - 2 यो y1 भनेको यो x1 यो y1 पासिङ पोइन्ट यो भयो सो y - 2 इज इक्वल्स टु m2 भनेको m2 भइहाल्यो स्लोप हो हामीले निकाल्नु पर्ने छ x - x1 भनेको यो -1 माइनस माइनस प्लस हुन्छ सो y - 2 इज इक्वल्स टु m2 x + 1 यसलाई हामीले इक्वेसन नम्बर 2 लेखौँ सो m1 पनि भयो m2 पनि भयो तर m2 को भ्यालु हामीलाई एक्ज्याक्ट भ्यालु थाहा छैन m1 को भ्यालु कन्स्ट्यान्ट छ m2 को भ्यालु पहिला निकाल्नु पर्यो m2 को भ्यालु कसरी निकाल्ने भन्दा हामीसँग m1 र m2 थाहा छ र दुईटाको बीचको एंगल पनि थाहा छ भने एंगल वाला फर्मुला लाउने इफ थीटा बी द एंगल बिट्विन द लाइन्स दुईटा लाइनको बीचको यदि एंगल थीटा छ भने देन tan थीटा इक्वल्स टु फर्मुला के छ प्लस माइनस m1 - m2 by 1 plus m1 into m2 रिमेम्बर द फर्मुला tan theta is equals to plus minus m1 minus m2 by 1 plus m1 into m2 र थीटा भनेको कति छ हामीसँग 45 डिग्री छ सो tan 45 डिग्री is equals to plus minus m1 भनेको कति छ यहाँ 1 minus m2 by 1 plus m1 into m2 1 plus m1 भनेको 1 into m2 सिम्प्लिफाई गर्यो भने tan 45 डिग्री भनेको 1 equals to plus minus 1 minus m2 by 1 plus 1 into m2 भनेको m2 ओके सो अब के गर्ने एकपटक पोजिटिभ साइन लिऊ एकपटक नेगेटिभ साइन लिऊ पहिला मैले यसमा नेगेटिभ साइन लिएको छु सो सुरुमा टेक नेगेटिभ साइन लिँदा टेकिङ नेगेटिभ साइन 1 इज इक्वल्स टु यहाँ प्लस र माइनस भन्दा मैले प्लस नलिएर माइनस लिए पहिला 1 minus m2 by 1 plus m2 1 इज इक्वल्स टु यहाँ माइनस छ मैले माइनसले कि त माथिलाई मात्र मल्टिप्लाई गर्ने कि त तल मात्र मल्टिप्लाई गर्ने मैले माथि मल्टिप्लाई गरेँ माइनस टाइम्स 1 minus m2 by 1 plus m2 रिमेम्बर इट है माइनस a अपन b छ भने कि त यसलाई माइनस a अपन b पनि भन्न मिल्छ अथवा a अपन माइनस b हामीले चाहिँ माथि मल्टिप्लाई गरेको छ माइनस जनरली हामीले माथि मल्टिप्लाई गर्छौँ माइनसले फ्र्याक्सनको केसमा सो 1 इज इक्वल्स टु -1 -1 माइनस प्लस m2 by 1 plus m2 क्रस मल्टिप्लाई गरौँ 1 plus m2 इज इक्वल्स टु -1 plus m2 -1 यता के हुन्छ +1 1 plus 1 इज इक्वल्स टु m2 minus m2 हो यहाँनिर के भयो भने m2 र m2 काटियो m2 र m2 काटियो सो हामीलाई त m2 को भ्यालु निकाल्नु छ दुईटा भ्यालु निकाल्नु छ m2 को एउटा पोजिटिभ भ्यालु लिएर एउटा नेगेटिभ भ्यालु लिएर हामीले एनी हाउ निकाल्नु छ सो दुईटा भ्यालुलाई नकाट त्यसको सट्टामा के लेखौँ भने 2 इज इक्वल्स टु यहाँ त 2 इज इक्वल्स टु 0 भयो नि र 0 इन्टु m2 भनेको पनि त 0 नै हुन्छ सो मैले के लेखेँ भने 0 इन्टु m2 लेखेँ 0 इन्टु m2 लेट्स एप्लाई दिस ट्रिक हियर यो क्वेसन नर्मली एसीमा चाहिँ सोध्छ जस्तो मलाई लाग्दैन तर यदि सोधिहाल्यो भने चाहिँ यसरी गर्नु 2 अपन 0 इज इक्वल्स टु m2 भयो 0 यता आएर क्रस मल्टिप्लाई गर्दा के भयो 2 अपन 0 is equals to m2 so putting m2 is equals to 2 by 0 in equation 2 we get equation 2 मा लगेर यो 2 by 0 भ्यालु m2 को भ्यालु जुन छ 2 by 0 यसमा लगाएर राखौँ हाम्रो इक्वेसन निकाल्नु छ हामीले जुन यसमा लगाएर राख्ने m2 को भ्यालु निकालेर नेगेटिभ लिँदा पोजिटिभ लिँदा फेरि पछि m2 is equals to y minus 2 यो y minus 2 भयो लेफ्ट ह्यान्ड साइडमा is equals to m2 भनेको 2 by 0 टाइम्स x plus 1 0 ले यता मल्टिप्लाई गर 0 into y minus 2 0 यता आयो मल्टिप्लाई गर्यो y minus 2 is equals to 2 times x plus 1 0 ले मल्टिप्लाई गर्दा कति भयो 0 is equals to 2 times x plus 1 2 यतालाई डिभाइड गरेर 0 upon 2 is equals to x plus 1 so 0 upon something is 0 always so x plus 1 is equals to 0 एउटा इक्वेसन के आयो x plus 1 is equals to 0 m2 को भ्यालु जब हामीले नेगेटिभ साइन लियो त्यति बेला आयो 0 2 by 0 त्यसलाई राख्दा इक्वेसन आयो x plus 1 बराबर 0 यो दुईटा मध्ये एउटा इक्वेसन के हुँदो रहेछ x plus 1 बराबर 0 टेकिङ पोजिटिभ साइन अब पोजिटिभ साइन लिउँ पोजिटिभ साइन लिँदा के हुन्छ 1 इज इक्वल्स टु यहाँ प्लस साइन मैले लेख्दा पनि भयो नलेख्दा पनि भयो प्लस साइन त्यहाँ साइन केही पनि छैन भने प्लस साइन भनेर बुझ्ने 1 इज इक्वल्स टु 1 minus m2 by 1 plus m2 यसमा पनि क्रस मल्टिप्लाई गरौँ यो त सजिलो भइहाल्यो 1 इज इक्वल्स टु 1 minus m2 by 1 plus m2 1 इज इक्वल्स टु क्रस मल्टिप्लाई गर रिपिट भएछ स्टेप 1 plus m2 इज इक्वल्स टु 1 minus m2 m2 plus m2 यो -2 यता आएर m2 भयो सो m2 plus m2 1 उता गएर 1 minus 1 भयो 1 minus 1 भनेको 0 सो 2m2 इज इक्वल्स टु 0 m2 भनेको 0 upon 2 हुन्छ 0 upon 2 भनेको त 0 0 upon something is 0 सो m2 को भ्यालु कति भयो 0 भयो अब m2 को भ्यालु आइसकेपछि फेरि के गर्ने फेरि पनि इक्वेसन 2 मा लगाएर राख्ने इक्वेसन 2 मा लगाएर राख्दा पुटिङ द भ्यालु अफ m2 इज इक्वल्स 0 इन इक्वेसन 2 y minus 2 इज इक्वल्स टु 0 टाइम्स x plus 1 0 यो भयो 0 टाइम्स x plus 1 0 ले मल्टिप्लाई गर्दा कति भयो 0 भयो सो y minus 2 इज इक्वल्स टु 0 भयो यो इक्वेसन सो दुईटा इक्वेसन आयो एउटा इक्वेसन भनेको x plus 1 बराबर 0 र y minus 2 बराबर 0 therefore the required equation of the lines are x plus 1 बराबर 0 and y minus 2 बराबर 0 यसको चार स्टेप है फर्स्ट स्टेपमा m1 को कुरा गर्यो स्लोप कहिले दिन्छ कहिले निकाल्नु पर्छ कहिले इक्वेसन फर्ममा दिन्छ कहिले 2 पोइन्ट दिन सक्छ जे दिए पनि m1 निकाल्ने इक्वेसन दियो भने माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y दुईटा पोइन्ट दियो भने y2 minus y1 by y2 x2 minus x1 र यदि m1 आइसकेपछि m2 निकाल्ने m2 निकाल्नको लागि हामीले यहाँ सपोज गर्यो पहिला m2 को भ्यालु यो केसमा एंगल दिएको छ त्यही भएर हामीले एंगलको फर्मुला लगाएर निकाल्यौं एंगल आइसकेपछि
के गर्ने पासिङ पोइन्ट हाम्रो यहाँ युज भइसकेको छ अनि m2 को भ्यालु लगाएर इक्वेसन 2 मा राख्ने अनि दुईवटा इक्वेसन आउँछ now let's move to the next question okay now let's solve this question number 25 question number 25 मा ट्रान्सफर्मेसनबाट क्वेसन सोध्छ 5 मार्क्स को यसमध्ये इन्भर्सन ट्रान्सफर्मेसन म्याट्रिक्स ट्रान्सफर्मेसन अथवा कम्बाइन ट्रान्सफर्मेसन यो तीनटा मध्ये जुनबाट सोध्न सक्छ सो त्यही अनुसार प्र्याक्टिस गर्नु यो क्वेसनमा फोकस गरौँ यसमा एबीसी एउटा ट्रायंगल दिएको छ यो ट्रायंगलको कोअर्डिनेट्स ए बी र सी दिएको छ यसलाई पहिला रोटेसन गर्ने +90 डिग्री अबाउट सेन्टर ओरिजिन पछि यसलाई के गर्ने इन्लार्जमेन्ट गर्ने पहिला रोटेसन पछि इन्लार्जमेन्ट विथ सेन्टर ओरिजिन एन्ड स्केल फ्याक्टर 2 अनि इमेजको कोअर्डिनेट निकाल्ने र त्यसलाई चाहिँ ग्राफमा देखाउने भनेको छ सो यसमा दुई स्टेपमा ट्रान्सफर्मेसन गर्नु पर्यो पहिला रोटेसन गर्नु पर्यो र पछि चाहिँ यसलाई के गर्नु पर्यो हामीले पहिला रोटेसन पछि इन्लार्जमेन्ट गर्नु पर्यो रोटेसन र इन्लार्जमेन्ट भयो भने यहाँ हेरौँ है पहिलो नम्बरमा रोटेसनको फर्मुला याद गरौँ pxy रोटेसन +90 डिग्री सेन्टर 0 0 +90 डिग्री र सेन्टर 0 0 हैन फर्मुला के हुन्छ भन्दा +90 सेन्टर 0 0 भयो भने फर्मुला के हुन्छ p प्राइम माइनस y कमा x हुन्छ p प्राइम माइनस y कमा x र अर्को चाहिँ इन्लार्जमेन्टको फर्मुला के हुन्छ pxy लाई इन्लार्जमेन्ट विथ सेन्टर 0 0 र स्केल फ्याक्टर के भयो भने फर्मुला के हुन्छ p प्राइम kx कमा ky यो फर्मुला चाहिँ याद गर्ने यो फर्मुला र यो फर्मुला चाहिँ याद गर्ने हामीले पहिला रोटेसन गर्ने पछि इन्लार्जमेन्ट गर्ने सो यसमा हेरौँ सुरुमा सोलुसन हियर द vertices of triangle ABC are A23 B01 and C3 - 2 for rotation through +90 degree about the center origin पहिला रोटेसन गरौँ +90 डिग्री about the center origin pxy रोटेसनको फर्मुला के हुन्छ रोटेसन +90 0 0 मा के हुन्छ p प्राइम माइनस y कमा x माइनस y कमा x सो A23 रोटेसन +90 डिग्री सेन्टर 0 0 मा के हुन्छ a प्राइम माइनस 3 कमा 2 सो y को ठाउँमा के राख्नु पर्यो 3 x को ठाउँमा 2 x को भ्यालु 2 छ र y को भ्यालु 3 छ भने x को ठाउँमा माइनस x को ठाउँमा 2 राख्ने र y को ठाउँमा -3 y को ठाउँमा कति भयो -3 सो b01 छ b01 भइसकेपछि रोटेसन +90 डिग्री 0 0 मा x को भ्यालु 0 र y को भ्यालु 1 सो यहाँ हेर त y को अगाडि छ सो -y भनेको -1 भयो y को भ्यालु कति छ 1 सो यसलाई राखौं के भयो -1, 0 -1, 0 द नेक्स्ट वान इज c c को भ्यालु 3 - 2 छ -y, x यसमा ख्याल गर्नु -y, x छ सो जुन यो -y भनेको y को भ्यालु -2 छ यसलाई माइनसले मल्टिप्लाई गर्दा के भयो माइनस माइनस प्लस भयो 2,3 2,3 त्यसमा फेरि ख्याल गर c3 -2 छ जुन यसलाई के हुन्छ माइनस अफ -2,3 एउटा माइनस फर्मुलामा छ एउटा माइनस पोइन्टमा छ सो माइनस माइनस प्लस गर्दा यो 2,3 भएको है डोन्ट गेट कन्फ्युज्ड अब यसमा के गर्ने सेकेन्डमा यसलाई के गर्ने इन्लार्जमेन्ट गर्ने फर इन्लार्जमेन्ट विथ सेन्टर ओरिजिन एन्ड स्केल फ्याक्टर 2 पहिला फर्मुला लेखौँ pxy इन्लार्जमेन्ट विथ सेन्टर 0 0 2 भयो भने 2 भनेको कन्स्ट्यान्ट हो यो k सो k हुँदा फर्मुला के हुन्थ्यो kx, ky तर यहाँ k को भ्यालु कति छ अहिले 2 छ सो यो k को भ्यालु चाहिँ मैले यहाँ राखेको k को भ्यालु यहाँलाई राखेको 2x, 2y रिमेम्बर इट 2x, 2y सो फर्स्टमा पोइन्ट हेर त यो जुन अब इमेज जुन छ यो फर्दर a प्राइम b प्राइम c प्राइम जुन छ यो a प्राइम b प्राइम c प्राइमलाई हामीले फर्दर के गरिरहेका छौं फर्दर यसलाई हामीले ट्रान्सफर्म गरिरहेका छौं ट्रान्सफर्म भन्नाले यसमा इन्लार्जमेन्ट गरिरहेका छौं कुन ट्रान्सफर्मेसन भन्दा इन्लार्जमेन्ट सेन्टर 0 0 स्केल फ्याक्टर 2 भयो भने 2x, 2y छ x भनेको कति -3 y भनेको कति 2 x को ठाउँमा -3 भनेको 2 into -3 x को ठाउँमा -3 भयो सो 2 into -3 कमा y को ठाउँमा 2 2 into 2 सो a डबल प्राइम कति भयो -6,4 2 into -3 भनेको -6,4 b कति छ हेर -1,0 b -1,0 छ भने b डबल प्राइम कति भयो x को ठाउँमा कति राख्नु -1 y को ठाउँमा कति छ 0 सो 2 into -1, 2 into 0 कति भयो -2,0 b डबल प्राइम -2,0 c प्राइम कति छ हेर त c प्राइम 2,3 छ c प्राइम 2,3 छ भने यसलाई फर्मुलामा राखौं 2x, 2y x को ठाउँमा 2 र y को ठाउँमा 3 राख c डबल प्राइम 4,6 अब यसलाई के गर्ने यो हेरौ त abc आयो abc हामीसँग सधैँ छ पहिले a प्राइम b प्राइम c प्राइम पनि आयो अनि a डबल प्राइम b डबल प्राइम र c डबल प्राइम आयो a डबल प्राइम b डबल प्राइम र c डबल प्राइम आयो अब के गर्ने यसलाई abc a प्राइम b प्राइम c प्राइम र a डबल प्राइम b डबल प्राइम c डबल प्राइम यसलाई चाहिँ हामीले ग्राफमा यसलाई के गर्ने रिप्रेजेन्ट गर्ने ग्राफमा कसरी रिप्रेजेन्ट गर्ने यहाँ हेरौ है त हामीसँग पोइन्टहरु के छ पोइन्टहरु छ हामीसँग -3 2 -1 0 2 3 a प्राइम b प्राइम c प्राइम को abc को 2 3 0 1 र 3 -2
A डबल प्राइम B डबल प्राइम र C डबल प्राइमको चाहिँ हामीसँग -6 4 -2 0 र 4,6 मैले यसो ग्राफमा रिप्रेजेन्ट गर्छु ग्राफमा रिप्रेजेन्ट गर्दा के कुरा ख्याल गर्नु जस्तो x को सबैभन्दा सानो भेल्यु कति छ ठुलो भेल्यु कति छ हेर्नु y को सबैभन्दा सानो कति छ ठुलो कति छ त्यो हेर्नु x को सबैभन्दा सानो भेल्यु कति छ है त यहाँ x को सबै भेल्यु हेरेर यहाँ कति छ 2 0 र 3 -3 -1 र 2 -6 -2 र 4 सबैभन्दा सानो चाहिँ -6 देखि यो ABC A प्राइम B प्राइम C प्राइम र A डबल प्राइम B डबल प्राइम C डबल प्राइम तिनटै हेर्नु -6 र ठुलो भेल्यु कति छ सबैभन्दा ठुलो भेल्यु छ यसमा x को सबैभन्दा ठुलो भेल्यु छ 4 x को सबैभन्दा ठुलो भेल्यु 4 सो लेफ्टमा तिमीलाई -6 चाहियो राइटमा तिमीलाई 4 चाहियो सो यसरी ग्राफ बनाउनु पर्यो कि सो द्याट यताबाट तिमीलाई 6 चाहियो 1 2 3 4 5 6 यतापट्टि 4 पुगिहाल्छ मैले यसलाई चाहिँ बिचमा बनाएँ है त अहिले यसमा ग्राफ बनाउँदाखेरि यो त्यति स्ट्रेट नहुन सक्छ डिजिटल पेनले बनाउँदाखेरि तर स्केलले युज गरेर बनाउनु कपीमा ग्राफमा स्केल युज गरेर बनाउनु अनि स्ट्रेट लाइन बनाउनु यो स्ट्रेट लाइन बनाऊ यो चाहिँ y एक्सिस पहिले x को भेल्यु हेरेर y एक्सिस बनाउने y अनि y प्राइम y प्राइम अब x को भेल्यु हेरिसकेपछि अब y को भेल्यु हेरौँ y को भेल्यु हेरौँ y को सबैभन्दा सानो के छ 3 1 र -2 2 0 र 3 4 0 र 6 छ सो सबैभन्दा ठुलो 6 छ सबैभन्दा सानो -2 छ सो अप माथितिर 6 चाहियो तलपट्टि -2 चाहियो माथि 6 र तलपट्टि -2 भनेको यसमा अटिहाल्छ मैले यसलाई यहाँनिरबाट बनाएँ तलपट्टि -2 चाहिन्छ मलाई दुईटा पोइन्ट चाहियो माथि तलपट्टि र माथिपट्टि 6वटा लाइन चाहियो मलाई सो यदि धेरै ठुल्ठुलो भेल्यु छ भने चाहिँ स्मल बक्स युज गर्नु यो लाइट लाइनहरू युज गर्नु मैले अहिले चाहिँ डार्क लाइन नै युज गर्छु 1 2 3 4 राइटतिर 4 चाहिएको छ त्यही पनि अरू थोरै डट बढाऊ 1 2 3 4 5 6 एटलिस्टमा 6वटा पोइन्ट चाहिएको छ बढी एउटा जति बढाइदेऊ माथि चाहिँ 1 2 3 4 5 6 7 7 8 चाहिएको 6 मात्रै थियो मैले 9 सम्म बनाएँ 1 2 3 अब पोइन्टहरु प्लट गरौँ सुरुमा एबीसी प्लट गर्ने जोडिहाल्ने a को कोर्डिनेट कति छ 2, 3 1 2 1 2 3 2, 3 दिस इज a नेक्स्ट वान इज b 0, 1 0 भनेको यो भयो 1 भनेको यो b 0, 1 यसलाई यहाँ x प्राइम पनि लेख्नु b 0, 1 र c कति छ 3, -2 3 -2 1 2 3 अनि 1 2 3 र -2 छ सो एउटा यो a भयो a भनेको 2, 3 b भनेको 0 1 र c भनेको 3, -2 यो तीनटालाई जोड्देऊ स्केल युज गरेर जोड्नु मैले यसमा चाहिँ फ्री ह्यान्ड गरिरहेको छु सो यसमा त्यति पर्फेक्ट नहुन सक्छ स्ट्रेट लाइन स्केल युज गरेर ड्र गर्नु ग्राफमा यो एबीसी भयो अब a प्राइम b प्राइम c प्राइम a प्राइम कोर्डिनेट छ -3, 2 1 2 3 -3 अनि 2 1 2 -3, 2 दिस इज a प्राइम नेक्स्ट वान इज b प्राइम -1, 0 -1, 0 यहाँनिर भयो र अर्को छ c प्राइम 2, 3 c प्राइम 2, 3 1 2 1 2 3 यही यसमा कोइन्साइड गर्छ दिस इज b प्राइम एन्ड दिस वान इज c प्राइम a र c प्राइम चाहिँ यसमा कोइन्सिडेन्टली एउटैमा कोइन्साइड भयो यस्तो सधैँभरि हुन्छ जरुरी छैन कुनै कुनै केसमा कोइन्साइड हुन सक्छ a प्राइम र b प्राइम जोडिहाल a प्राइम र c प्राइम पनि जोड र b प्राइम र c प्राइम पनि स्केल युज गरेर जोड्ने र यसलाई चाहिँ सेडिङ गर्ने आइदर यसलाई चाहिँ डार्क सेड गर्ने अथवा लाइन सेडिङ गर्ने मैले चाहिँ लाइन सेडिङ गरेँ सो अब अर्को छ हामीसँग a डबल प्राइम b डबल प्राइम र c डबल प्राइम a डबल प्राइम कोअर्डिनेट छ -6, 4 -6, 4 सो -6 भनेको छ हेर त 1 2 3 4 5 6 -6 अनि 4 1 2 3 4 5 6 अनि 1 2 3 4 -6, 4 दिस इज a डबल प्राइम नेक्स्ट वान इज b डबल प्राइम -2, 0 1 1 2 -2 अनि 0 र अर्को छ यस्तो धेरै बद्दा पनि नबनाउनु b डबल प्राइम यो b डबल प्राइम भयो र c डबल प्राइम छ 4, 6 1 2 3 4 4 अनि 1 2 3 4 5 6 4, 6 अब यसलाई स्केलले जोड्ने दिस इज c डबल प्राइम b डबल प्राइम र c डबल प्राइम स्केल राखेर जोड त अनि यसै गरी a डबल प्राइम र c डबल प्राइमलाई जोड यसै गरी a डबल प्राइम र b डबल प्राइमलाई जोड्ने अनि यो चाहिँ एउटा फरक तरिकाको सेडिङ गरेर यसरी डार्क सेडिङ गर्ने दिस इज a डबल प्राइम b डबल प्राइम c डबल प्राइम यसरी सेडिङ गर्नु पर्फेक्ट सेडिङ गर्नु पेन्सिलले डार्क सेडिङ गर्नु जस फरक तरिकाको सेडिङ गर्नु एउटालाई a प्राइम b प्राइम c प्राइमले एक खालको सेडिङ गर्छ भने a डबल प्राइम b डबल प्राइम र c डबल प्राइमले फरक खालको सेडिङ गर्नु बिकज दे रिप्रेजेन्ट टु डिफरेन्ट इमेजेस दिस इज द फाइनल इमेज a डबल प्राइम b डबल प्राइम एन्ड c डबल प्राइम
सो यति गरिसकेपछि हाम्रो काम सकियो हामीले ग्राफमा रिप्रेजेन्ट गर्नुपर्ने थियो कुनै कुनै क्वेसनमा सिंगल ट्रान्सफर्मेसन पनि सोध्न सक्छ यसमा सिंगल ट्रान्सफर्मेसन सोधेको छैन सिंगल ट्रान्सफर्मेसन सोधेको छ भने बी केयरफुल त्यो सिंगल ट्रान्सफर्मेसन पनि गर्नु सो यसलाई अलि पर्फेक्टली सेडिङ गर्नु मैले यतिकै छोडेँ यसमा सो यसमा अब एउटा के कुरा बाँकी रह्यो भने स्केल बाँकी रह्यो हामीले यो लेन्थ बराबर यति बराबर हामीले 1 युनिट लिएको छ यसलाई यति सेट गरेर यति लाइन बनाएर यता माथि पनि यो बराबर 1 लिएको छ भने माथि पनि यति नै बराबर लिएर यसलाई तिमीले 1 युनिट भनेर लिनु माथि पनि 1 युनिट यति नै बराबर सरी अनि यसलाई यसरी जोडेर यो बक्स कम्प्लिट गर्नु पर्फेक्ट स्क्वायर बनाउनु यसमा त्यति पर्फेक्ट भएन स्केल युजर बनाउनु यो बराबर हामीले के लिएको छ यता पनि 1 युनिट एक्स एक्सिसमा पनि 1 युनिट र वाइ एक्सिस यो पनि 1 युनिट यो पनि 1 युनिट सो 1 युनिट भनेको कति हुन्छ 1 स्क्वायर युनिट 1 युनिट यता एक्स एक्सिस पनि 1 युनिट अथवा कतै कतै 1 युनिट मात्र लेखेको पनि देखिन्छ तर 1 स्क्वायर युनिट लेख्नु यता 1 सो 1 स्क्वायर युनिट आई होप यु अन्डरस्ट्यान्ड दिस यदि केही बुझेन भने कमेन्ट गर्नु ओके क्वेसन नम्बर 24 क्वेसन नम्बर 24 मा भेक्टरको क्वेसन सोध्छ भेक्टर थ्योरम 5 मार्क्सको सोध्छ 12 वटा थ्योरम मध्ये एउटा स्योर सोध्छ त्यो राम्रोसँग पढ्नु होला मैले भेक्टर थ्योरमको सबै भिडियोहरू लिंकमा राखिदिएको छु त्यहाँ गएर हेर्नु होला यो क्वेसन नम्बर 24 पनि मैले लिंकमा राखिदिएको छु लिंकमा गएर यसको टोटल भिडियो सोलुसन हेर्नु होला र लास्ट नम्बर छ क्वेसन नम्बर 25 क्वेसन नम्बर 25 मा जहिले पनि ट्रान्सफर्मेसनको क्वेसन सोध्छ कहिले म्याट्रिक्स ट्रान्सफर्मेसन कहिले कम्बाइन्ड ट्रान्सफर्मेसन र कहिले इन्भर्सन ट्रान्सफर्मेसनको सोध्न सक्छ यो क्वेसनमा चाहिँ हामीलाई कम्बाइन्ड ट्रान्सफर्मेसन क्वेसन सोधेको छ ट्रायंगल एबीसी ह्याभिङ भर्टिसेस a 2,3 b 0,1 एन्ड c 3,-2 इज रोटेटेड थ्रु पहिला यसमा रोटेसन भनेको छ इज रोटेटेड थ्रु +90 डिग्री अबाउट द सेन्टर ओरिजिन यो पार्टलाई किताबमा अथवा क्वेसनमा अन्डरलाइन गर्नु होला अथवा बक्स बनाउनुलाई यसरी सो पहिला के भन्यो रोटेसन भन्यो र पछि के भन्यो एउटा इन्लार्जमेन्ट भन्यो इन्लार्जमेन्ट सेन्टर कति 0 0 र स्केल फ्याक्टर कति 2 इन्लार्जमेन्ट विथ सेन्टर 0 0 एन्ड स्केल फ्याक्टर 2 फाइन्ड द इमेज यसलाई इमेज पनि निकाल्नु पर्यो र यसको ग्राफमा पनि देखाउनु पर्यो इमेज निकालेर यसलाई ग्राफमा देखाउने सो हाउ टु सल्भ इट सल्युसन सुरुमा के गर्ने भने पहिला गिवन भर्टिसेस अफ ट्रायंगल एबीसी के छ लेखौं हियर गिवन भर्टिसेस of triangle ABCR of triangle ABCR के छ हेरौं A 2,3 B 0,1 and C 3,-2 and C 3,-2 सो सुरुमा के भनेको छौं सुरुमा रोटेसन +90 डिग्री अबाउट द सेन्टर ओरिजिन भनेको छ सो नम्बर 1 मा फर रोटेसन +90 डिग्री र सेन्टर 0 0 को लागि फर रोटेसन थ्रु 90 डिग्री अबाउट द सेन्टर ओरिजिन सो सुरुमा के गर्ने पहिला यसको फर्मुला लेखौं हामीसँग के छ फर्मुला हेरौँ त रुल लेखौं pxy p प्राइम +90 मा के छ -y, x सो a भनेको छ a भनेको 2,3 सुरुमा रुल भयो अब एउटा पोइन्ट लिँदै जाने सो a प्राइम कति भयो भने त y को ठाउँमा यहाँ 3 राख सो -3, x भनेको छ 2 छ सो -3,2 अनि b भनेको छ हेरौँ b भनेको छ 0,1 0,1 भइसकेपछि b प्राइम भनेको कति हुने भयो त यहाँ y को ठाउँमा 1 राख यहाँ राखिरहेको छौँ हामीले भेल्यु डोन्ट गेट कन्फ्युज हामीले यो भेल्युलाई लगेर यो भेल्यु जुन छ y को भेल्युलाई लगेर हामीले फर्मुलामा राखेको -y र x को भेल्यु 0 छ यो भेल्यु यहाँ राख्ने सो -y भनेको -1,0 and then c को कोअर्डिनेट कति छ हेर 3,-2 द कोअर्डिनेट अफ c इज 3,-2 यसको के हुने भयो c प्राइम -y भनेको यहाँ पनि माइनस एउटा फर्मुला माइनस कति भयो प्लस सो 2,3 सो यो रोटेसनबाट आयो अब सेकेन्डमा के भनेको छ इन्लार्जमेन्ट भनेको छ सेकेन्डमा इन्लार्जमेन्ट भनेको छ सो फर इन्लार्जमेन्ट विथ सेन्टर 0,0 र स्केल फ्याक्टर कति दिएको छ 2 दिएको छ यो 2 भनेको के हो है डोन्ट गेट कन्फ्युज्ड किनभने फर्मुलामा kx, ky भनेर पढाएको छ नि त्यो k भनेको चाहिँ 2 हो स्केल फ्याक्टर इज 2 हियर त्यसको फर्मुला लेखौं पहिला pxy भनेको यसको लागि फर्मुला के हुन्छ त इन्लार्जमेन्ट विथ सेन्टर 0 0 र स्केल फ्याक्टर k भयो भने फर्मुला के छ p प्राइम kx, ky तर यहाँ k को भेल्यु 2 भएको भएर यो पर्टिकुलर केसमा के हुने भयो 2x, 2y भयो यो पर्टिकुलर केसमा के भयो 2x, 2y सो अब के गर्ने यो फर्स्टको जुन इमेज छ यो एबीसी लाई हैन कि अब सेकेन्डमा चाहिँ यो इमेजलाई फेरि फर्दर ट्रान्सफर्म गर्ने सो हामीसँग के छ हेर a प्राइम कति छ a प्राइम -3,2 a प्राइम -3,2 यसलाई फर्दर ट्रान्सफर्म गरेर यो हुन्छ
a डबल प्राइम x भनेको -3 सो 2 into -3 कमा 2 into 2 2 into -3 कमा 2 into 2 सो कति भयो a डबल प्राइम -6 कमा 4 a डबल प्राइम -6 कमा 4 भयो सिमिलरली b प्राइम को छ हेरौँ b प्राइम छ -1 कमा 0 b प्राइम को छ -1 कमा 0 सो b डबल प्राइम चाहिँ कति b डबल प्राइम चाहिँ जहाँ x को भ्यालु -1 राख 2 into -1 कमा 2 into 0 कति हुन्छ हेरौँ b डबल प्राइम -2 कमा 0 b डबल प्राइम -2 कमा 0 c प्राइम को छ हेर c प्राइम भनेको 3 कमा -2 c प्राइम भनेको 3 कमा -2 र यो c डबल प्राइम भनेको कति हुनु भयो त 2 into x भनेको यो भेल्यु राख्ने x भनेको 3 2 into 3 कमा y भनेको -2 सो 2 into -2 2 into -2 ब्राकेटमा राख सो इट इज इक्वल्स कति भयो c डबल प्राइम 2 3 जा 6 कमा -4 6 कमा -4 अब यसले के गर्ने भने रिप्रेजेन्टिङ अन ग्राफ पेपर रिप्रेजेन्टिङ अन ग्राफ पेपर दुईटैलाई हामीलाई के भनेको छ ग्राफ पेपर देखाउ भनेको छ रिप्रेजेन्टिङ अन ग्राफ पेपर सो ग्राफ पेपरमा देखाउनका लागि ग्राफ बनाउनका लागि राम्रोसँग बनाउनु ग्राफ कसरी बनाउने यहाँ हेर है यसमा सुरुमा x को म्याक्सिमम र मिनिमम भेल्यु हेर त x को म्याक्सिमम सबै x मा हेर 203 -3 -1 2 -6 -2 6 भनेपछि सबैभन्दा सानो भेल्यु -6 यसको एक्सट्रिम भेल्युहरु निकाल्ने के पहिला सबैभन्दा ठुलो र सबैभन्दा सानो 3 -3 2 सो सबैभन्दा ठुलो चाहिँ 6 सो पोजिटिभतिर तिमीलाई 6 चाहियो नेगेटिभतिर पनि 6 चाहियो पोजिटिभतिर पनि 6 चाहियो भनेपछि लगभग बिचबाट ड्र गर्ने y एक्सिस x को भेल्यु हेरेर y एक्सिस ड्र गर्ने x को मिनिमम र म्याक्सिमम भेल्यु हेर्ने x को मिनिमम र म्याक्सिमम भेल्यु हेर्ने अनि y एक्सिस ड्र गर्ने अहिले यति पर्फेक्ट स्ट्रेट लाइन ड्र गर्न सकिरहेको छैन यो डिजिटल पेनले तपाईहरुले स्केलले युज गरेर ड्र गर्नु होला इट विल बी अ पर्फेक्ट स्ट्रेट लाइन इट हैज टु बी अ पर्फेक्ट स्ट्रेट लाइन सो इट इज y प्राइम दिस इज y y प्राइम पोइन्टहरु के छ हेरौँ इमेज हेरौँ है त सो अब y को भेल्यु हेरौँ y को भेल्यु पनि हेरौँ y भनेको चाहिँ हामीसँग मिनिमम को छ म्याक्सिमम को छ मिनिमम यहाँ माइनस को छ a प्राइम र a डबल प्राइम सो अब्जेक्टमा पनि हेर्ने फर्स्ट इमेजमा पनि हेर्ने सेकेन्ड इमेजमा पनि हेर्ने सो y को मिनिमम भनेको -4 र म्याक्सिमम भनेको चाहिँ 4 म्याक्सिमम भनेको छ 4 छ सो यसलाई पनि लगभग बिचबाट बनाउँदा हुन्छ लगभग बिचबाटै बनाइदिउँ माथितिर पनि 4 चाहियो र तलतिर पनि 4 छ हामीलाई सो x र x प्राइम दिस वान इज ओरिजिन अब पोइन्टर प्लट गर्दै जाउँ पोइन्ट प्लट गर्दा के हुन्छ हेरौँ सुरुमा a b c प्लट गरेर जोडिहाल्ने अनि a प्राइम b प्राइम c प्राइम प्लट गर्ने जोडिहाल्ने a डबल प्राइम b डबल प्राइम c डबल प्राइम प्लट गर्ने जोडिहाल्ने a भनेको 2 3 2 3 हेरौँ है त 2 1 2 2 3 यसरी डट डट बनाइदियो हामी ठुलो बक्स युज गरिरहेको छौँ सो 2 3 1 2 1 2 3 2 3 दिस इज a b इज 0 1 0 अनि 1 0 1 दिस इज b दिस वान इज c 3 -2 1 2 3 3 अनि -2 भनेको छ 3 अनि -2 3 -2 भनेको 3 अनि -2 भनेको यो भयो सो दिस इज c दिस वान इज a दिस वान इज b एन्ड दिस वान इज c यसलाई यसरी जोड्यो भने यसले एउटा ट्रायंगल बन्छ सरी यसलाई स्ट्रेट स्केलले जोडेर बनाउनु होला सो दिस इज अब्जेक्ट abc अब a प्राइम b प्राइम र c प्राइम कसो भन्ने a प्राइम भनेको -3 2 छ -3 र 2 -3 अनि 2 1 2 3 अनि 2 1 2 3 अनि 2 भनेको -3 2 नेक्स्ट वान इज -1 0 -1 अनि 0 माथि पनि गएन तल पनि गएन सो -1 0 दिस वान -1 0 र अर्को भनेको चाहिँ 2 3 2 3 भनेको 1 2 2 3 1 1 2 1 2 3 2 3 भनेको यहाँनिर पर्यो सो यसलाई यसरी जोड्यो भने त्यो एउटै लाइनबाट ओभरल्याप भयो एउटैबाट ओभरल्याप भयो त्यो कहिलेकाहीँ कोइन्सिडेन्टली त्यस्तो हुनसक्छ दिस वान इज a प्राइम दिस वान इज b प्राइम एन्ड दिस वान इज c प्राइम यसलाई सेडिङ गर्नु यसरी कि त डार्क सेडिङ गर्नु कि त यसरी लाइन सेडिङ गर्नु सो दिस इज a प्राइम b प्राइम एन्ड c प्राइम अब a डबल प्राइम b डबल प्राइम र c डबल प्राइम हेरौँ a डबल प्राइम b डबल प्राइम र c डबल प्राइम लास्ट इमेज फाइनल इमेजलाई हामीले प्लट गर्नको लागि -6 4 छ सो a डबल प्राइम -6 4 1 2 3 4 5 6 अनि 4 1 2 3 4 -6 4 नेक्स्ट -2 0 -2 1 2 -2 अनि 0 -2 0 र अर्को चाहिँ 6 -4 6 र -4 1 2 3 4 5 6 अनि -4 1 2 3 4 6 र -4
ओके, क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 मा भेक्टरको क्वेसन सोध्छ, भेक्टर थ्योरम 5 मार्क्सको सोध्छ, 12 वटा थ्योरम मध्ये एउटा स्योर सोध्छ। त्यो राम्रोसँग पढ्नु होला। मैले भेक्टर थ्योरमको सबै भिडियोहरू लिङ्कमा राखिदिएको छु, त्यहाँ गएर हेर्नु होला। यो क्वेसन नम्बर 24। विथ दिस वी कम टु द एन्ड अफ द सेट 1। मैले यसै गरी सेट 2, सेट 3, सेट 4 विभिन्न पब्लिकेसनका सेट बुकहरूका सेट सोल्युसनहरू म यसमा राख्दै जानेछु। कृपया सब्स्क्राइब गर्नु होला। धन्यवाद।